नमस्ते सबैलाई। हामी इन्जिनियरिङ हेल्पलाइनबाट यो प्रोग्राम गर्न गइरहेको छौँ, हाउ टु गेट इन्भल्भ इन रिसर्च इन ब्याचलर इन सिभिल इन्जिनियरिङ छौँ। हामीले धेरै वेबिनारहरू पहिला पनि गर्दै आएको छौँ र आउने दिनमा पनि गर्दै आउने छौँ र हजुरहरूको एटेन्डेन्स, हजुरहरूको प्रेजेन्स हाम्रो लागि एकदमै भ्यालुएबल हुनेछ। सो ओके, लेट्स स्टार्ट द सेसन. Okay, so I would like to give mic to Kesab Sharma, sir. थ्याङ्क यू शिशिर भाइ। मैले नेपालीमै गरेँ है। हुन्छ सर। फर्स्ट अफ अल आई वुड लाइक टु थ्याङ्क इन्जिनियरिङ हेल्पलाइन, शिशिर भाइ एन्ड शिशिर भाइ एन्ड शेखर भाइ। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि अब सबै पार्टिसिपेन्ट्स भाइ बहिनीहरू, सायद भाइ बहिनीहरू नै हुनुहुन्छ सबैजना, उहाँहरूलाई चाहिँ वेलकम भन्न चाहन्छु है। म चाहिँ अब त्यस्तो एकदम फर्मल प्रेजेन्टेसन गर्न, स्लाइड्स त छ होइन, तर एकदम फर्मल्ली प्रेजेन्टेसन गर्न गइरहेको छैन होइन। अलिकति एक्सपिरियन्स सेयरिङ अनि अलिकति कसरी सुरु गर्ने, अनि सुरु गर्दै गर्दा के कुरामा ध्यान दिनुपर्छ, जुन हाम्रो जुन अर्ली स्टेजको रिसर्चहरूमा हामी के कुरामा अहिले हामी फोकस हुनुपर्छ भन्ने केही कुराहरू सेयर गर्न गइरहेको छु। अनि अलिकति चाहिँ म आफूले पनि कसरी स्टार्ट गरेँ भन्दा काइन्ड अफ लेसन लर्न कस्तो छ भन्ने कुरामा अलिकति म एक्सप्लेन गर्छु है। अब टेबल अफ कन्टेन्ट त मैले टेबल अफ कन्टेन्ट राखेको छु, जस्तै इन्ट्रोडक्सन, रिसर्च र प्रोजेक्टमा के फरक छ, टाइप अफ रिसर्च, रिसर्च टपिक एन्ड इन्ट्रेस्ट, हाउ टु स्टार्ट रिसर्च, हाउ टु गेट फन्डिङ, प्लेजरिजम एन्ड प्रिडेटरी जर्नल, कन्क्लुजन्स, यसरी छ। तर यसमा अलिक त्यस्तो एकदम सिस्टमेटिक छैन, किनभने म फर्मली गरेको छैन। अलिकति भाइहरूले भने अनुसार अलिकति थोरै मेरो आफ्नो ब्याकग्राउन्ड पनि भन्न चाहन्छु है। हजुर सर। मैले चाहिँ अब डिप्लोमा पोखराबाट गरेँ, अब सबैलाई थाहा छ क्याम्पस होइन, डिप्लोमा विथ सिभिल इन्जिनियरिङ त्यहाँबाट गरेँ हो। ब्याचलर पुल्चोक, मास्टर डिग्री इन सिभिल इन्जिनियरिङ फ्रम युनिभर्सिटी अफ टोकियो एन्ड पिएचडी इन जियोटेक्निकल, खास मेरो जियोटेक्निकल अर्थक्वेक इन्जिनियरिङ हो। त्यसमा चाहिँ मैले युनिभर्सिटी अफ अल्बर्टा क्यानाडाबाट गरेको है। अनि मैले मेरो चाहिँ प्रोफेसनल एक्सपिरियन्स भनेको मैले केही काठमाडौँ इन्जिनियरिङ कलेजमा मैले केही समय पढाएँ। अनि त्यसपछि मैले मास्टर्स सकेर नेपाल फर्केपछि सेभ द चिल्ड्रेन भन्नेमा केही समय काम गरेँ। पुल्चोकमा पनि मैले मास्टर्समा पढाएँ। अनि यहाँ आएपछि मैले केही समय रिसर्चर भएर एउटा आल्मिता पाइलिङ भन्ने छ, एउटा यसले चाहिँ हेलिकल पाइलिङ भन्छ, त्यसको रिसर्च गर्छ, त्यसमा काम गरेँ। अहिले म चाहिँ एउटा बिजिसी इन्जिनियरिङ भन्ने एउटा कम्पनी, प्राइभेट कम्पनी त होइन, एउटा नन गभर्मेन्ट जस्तो, त्यसमा चाहिँ एउटा रिसर्चर भएर, जियोटेक्निकल रिसर्चर भएर काम गरिरहेको छु। सरको साउन्ड कति सानो कति ठुलो आइरहेको छ सर? ए हुन्छ हुन्छ। ओके सर। त्यसपछि अलिकति एज अ रिसर्चर मैले गरेको भनेको चाहिँ त्यसको बारेमा अलिकति म केही भन्न चाहन्छु। एज अ रिसर्चर मैले गरेको भनेको एउटा मेजर काम भन्ने के, एउटा स्मल कन्ट्रिब्युसन। म जब टोकियो युनिभर्सिटीमा थिएँ त्यति बेला चाहिँ मास्टर डिग्री स्टुडेन्ट हुँदा मैले र मेरो प्रोफेसर भएर हामीले चाहिँ डिरेक्ट सेयर बक्स भनेको जुन डाइरेक्ट सेयर बक्स हुन्छ, बक्स चाहिँ डेभलप गरेको थियौँ। नर्मली कमर्सियली जुन मार्केटमा पाइन्छ अथवा तपाईँहरूले जुन ल्याबमा युज गर्नुभयो त्यो चाहिँ सानो हुन्छ, लाइक 20 mm बाई 20 mm साइजको हुन्छ। त्यो चाहिँ नर्मल्ली सिल्ट, क्ले, ग्राभेल, स्यान्ड, मसिनो मेटेरियलको लागि मात्र युज हुन्छ। अलिकति ठुलो मेटेरियलको चाहिँ डिरेक्ट सेयर निकाल्नु पऱ्यो भने त्यसमा एउटा दुईवटा ढुङ्गाभन्दा ग्राभेलभन्दा अट्दैन होइन। त्यही भएर अलिक ग्राभेली मेटेरियलको लागि चाहिँ र अलिकति त्यसमा फेरि धेरै त्यति सेन्सरहरू, धेरै डेटाहरू त्यसबाट आउँदैन। जस्ट नर्मल लोड एउटा एप्लाई गऱ्यो, फ्रिक्सन कति छ, सामान्य कुराहरू आउँछ। तर हामीले मल्टिपल कुराहरू निकाल्नको लागि चाहिँ हामी ल्याबमै बसेर डिजाइनहरू गर्ने, अनि इन्डस्ट्रीमा जाने, यस्तो बनाइदिए उस्तो बनाइदिए भने त्यसलाई ल्याएर आफैले चाहिँ कस्टम डिजाइन आफैले चाहिँ त्यसलाई कम्पाइल गर्ने, एसेम्बल गर्ने गरेका थियौँ होइन। त्यसपछि यो टोकियो युनिभर्सिटीमा हामीले यो डेभलप गरिसकेपछि यही एपाराचस युज गरेर धेरैजनाले पिएचडी मास्टर सकिसक्नु भएको छ है। यसको डिटेलमा होइन, त्यसपछि अहिले मैले गरेको भनेको चाहिँ एउटा डिजाइन मेथोडोलोजी। अब तपाईँले डिफ्रेन्ट डिजाइन मेथोडोलोजी अलिअलि पढ्नुभयो होला, वर्किङ स्टेज मेथड, लिमिट स्टेज मेथड, कङ्क्रिटमा स्ट्रक्चरमा पढ्नुभयो होला, फाउन्डेसनमा डिफ्रेन्ट खालको अहिले डिजाइन मेथडहरू इमर्जिङ भइरहेको छ होइन।
डिस्प्लेसमेन्ट बेस्ड डिजाइन भन्छ। अहिले रिसेन्टली अहिले आएको ट्रेन्ड भनेको पर्फर्मेन्स बेस्ड डिजाइन भन्छ। त्यो चाहिँ सिस्मिक डिजाइनको फाउन्डेसनमा पनि हुनसक्छ, बिल्डिङहरूमा पनि हुनसक्छ, तपाईँ जुनसुकै इन्फ्रास्ट्रक्चरमा पनि हुनसक्छ। त्यसको चाहिँ एउटा फर्मुलेसन कसरी गर्न सकिन्छ यो डिजाइन भनेर हामीले चाहिँ एउटा प्रपोज गरेर राम्रो रिसर्च पेपरमा हामीले सबमिट गरेका छौँ। अहिले त रिभ्यू हुँदैछ, तर यसको एकदम पोजिटिभ फिडब्याकहरू आइरहेको छ होइन। त्यसलाई अझै कसरी इम्प्रुभ गर्न सकिन्छ भनेर यसमा स्टिल अहिले म लागिरहेको छु होइन। त्यो बाहेक मैले फ्रिक्वेन्टली नेपालको नेसनल न्युज पेपरहरूमा लेख्छु। अहिले चाहिँ म रिसेन्टली नयाँ पत्रिकाहरूमा लेख्छु होइन, नागरिक अथवा सेतो पार्टीमा फ्रिक्वेन्टली लेखिरहेको हुन्छु। यो चाहिँ के मेरो आर्टिकलको टपिकहरू भयो, यो चाहिँ इङ्ग्लिस भर्सनमा भयो होइन। यो नै हो मेरो थोरै ब्याकग्राउन्ड भयो। अब म चाहिँ कन्टेन्टतिर जान्छु होइन। अब रिसर्च भनेको के हो भन्नेतिर जाउँ है। रिसर्च भनेको चाहिँ a systematic process of collecting and analyzing information in order to increase our understanding of the phenomena about which we are interested। भनेको चाहिँ एउटा सिस्टमेटिक वेले तपाईँले कुनै सिस्टमले कसरी काम गर्छ भनेर नयाँ कुरा पत्ता लगाउनु भयो, अथवा कुनै सिस्टमलाई इम्प्रुभ गर्नलाई, कुनै सिस्टमलाई त्यो सिस्टम चाहे मेसिनरी पार्ट पनि हुनसक्छ, अथवा कुनै सिस्टमले कसरी काम गर्छ भन्नुभयो, अथवा कुनै सिस्टमले कुनै फेनोमेनामा कसरी पर्फर्मेन्स गर्छ भन्ने कुरा। जस्तै काठमाडौँमा यो म्याग्निट्युडको अर्थ गयो भने यस्तो खालको बिल्डिङले कस्तो खालको पर्फर्मेन्स गर्छ, कस्तो खालको डिफर्मेसन आउँछ, फेल हुन्छ हुँदैन, कोल्याप्स हुन्छ हुँदैन भनेर तपाईँले कुनै एउटा स्टडी जुनसुकै स्टडी गर्नुभयो भने अल्टिमेटली हामीले रिसर्चबाट आउने भनेको इन्फर्मेसन हो। त्यो इन्फर्मेसनलाई प्रेजेन्ट गर्ने हो, डेटा गेन गर्ने हो रिसर्च भनेको चाहिँ। त्यो चाहिँ अलिकति के हुनु पर्यो, युनिक हुनु पर्यो। हुन त प्रोजेक्ट पनि हामीले प्रोजेक्ट पढ्दाखेरि प्रोजेक्ट पनि युनिक हुनुपर्छ भन्छ होइन, तर रिसर्च चाहिँ अलिकति युनिक हुनु पर्यो। बट इट डजन्ट मिन द्याट वी निड टु इन्भेन्ट न्यू थिङ हो। रिसर्च गर्ने, अनुसन्धान गर्ने भनेदेखि नयाँ कुरा पत्ता लगाउने भन्ने होइन, भइरहेको चिजलाई पनि कसरी तपाईँले बेटर वेमा एप्लिकेसन गर्न सकिन्छ, बेटर वेमा एप्लाई गर्न सकिन्छ हो, त्यसलाई पनि हामी रिसर्च भन्छौँ। अब अन्डर ग्रेजुएट रिसर्च भन्नाले नर्मली अब नेपालमा चाहिँ ब्याचलर भन्छ होइन, भन त अहिले अन्डर ग्रेजुएट, तर नर्मली बाहिर चाहिँ हामी ब्याचलरलाई अन्डर ग्रेजुएट भन्छौँ, मास्टर्सलाई पिएचडीलाई ग्रेजुएट स्टडी भन्छ होइन। अब अन्डर ग्रेजुएट रिसर्च भनेको एन इन्क्वायरी अर इन्भेस्टिगेसन कन्डक्टेड बाई एन अन्डर ग्रेजुएट स्टुडेन्ट द्याट मेक्स एन ओरिजिनल इन्टेलेक्चुअल अर क्रिएटिभ कन्ट्रिब्युसन टु देयर डिसिप्लिन। भनेको हामीले कुनै काम गऱ्यौँ, सिस्टमेटिक काम गऱ्यौँ, त्यसमा स्ट्यान्डर्ड मेथोलोजीहरू एप्लाई गऱ्यौँ, र त्यसबाट चाहिँ हामीले केही अलिकति फरक कुरा हो, केही कुरा फरक कुरा निकाल्यौँ र त्यसलाई निकाल्न सक्यौँ भने त्यो नि एक प्रकार के हो त रिसर्च हो। फरक कुरा निकाल्न नयाँ इन्भेन्सनै हुनुपर्छ भन्ने त्यसमा छैन। प्रोजेक्ट भर्सेस रिसर्च। प्रोजेक्ट चाहिँ नर्मली के हुन्छ भने प्रोजेक्ट भनेको चाहिँ काइन्ड अफ रिपिटेटिभ वर्क हो। हुनलाई हामीले प्रोजेक्टको डेफिनेसन पढ्ने बेलामा चाहिँ रिसोर्स कन्स्टेन्ट हुन्छ, यो युनिक हुनुपर्छ, यसको टाइम डिफ्रेन्ट कुराहरू पढ्छौँ पढ्नलाई। तर प्रोजेक्ट र रिसर्च भनेको चाहिँ हुनलाई त कतिपय जबमा, कतिपय वर्क्समा प्रोजेक्ट भर्सेस रिसर्चलाई छुट्याउनलाई गाह्रो छ। यो प्रोजेक्ट हो कि यो रिसर्च भनेर छुट्याउनलाई एकदम देयर इज ए थिन लाइन बिट्विन प्रोजेक्ट एन्ड रिसर्च इन सम केसेस। बट जेनरली के भने प्रोजेक्ट भनेको चाहिँ सेट अफ एक्टिभिटिज टु एचिभ ए डिफाइन आउटकम विथ इन ए पार्टिकुलर टाइम। भनेको तपाईँको आउटकम चाहिँ डिफाइन हुन्छ क्या। तपाईँ जस्तो बिल्डिङ डिजाइन गर्नु भने तपाईँलाई पहिल्यै थाहा छ नि त होइन, बिल्डिङ डिजाइन गर्ने भने हामीले अब कोलमको साइज निकाल्ने होला, अथवा रिबारको नम्बरहरू निकाल्ने होला, स्ल्याबको साइज निकाल्ने होला, के कुरा हो भन्ने कुरा चाहिँ लगभग थाहा हुन्छ। क्वान्टिटी चाहिँ यस्तो आउँछ भने क्वान्टिटी चाहिँ थाहा हुँदैन, नहुन सक्दैन, हामी इस्टिमेटिङ कस्टिङ गर्नुपर्छ होला, तर त्यो चाहिँ अलरेडी डिफाइन छ, त्यसका फर्मुलाहरू सबै कुराहरू अलरेडी डिफाइन छन्। तपाईँले किनभने त्यो बिल्डिङको डिजाइन चाहिँ काठमाडौँमा गरे पनि त्यही हो, तपाईँको चितवनमा गरे पनि त्यही हो होइन, धेरै ठाउँ त्यो रिपिटेटिभ वर्कहरू युज हुन्छ। अनि हामी त्यसमा चाहिँ प्यारामेट्रिक एनालाइसिस भन्छ, त्यस्तो गर्दैनौँ हामी। जस्तै बिल्डिङमै पनि बिल्डिङ तपाईँ बिल्डिङ चाहिँ को डिजाइन गर्नुभयो, बिल्डिङ डिजाइन गर्ने बेला तपाईँले चाहिँ जस्तै हामीले कुनै पनि बिल्डिङ डिजाइन गर्नु पर्यो भने अर्थक्वेकलाई त कन्सिडर गर्छौँ काठमाडौँमा हो। भूकम्प कन्सिडर गर्दाखेरि कत्रो भूकम्प कन्सिडर गर्ने हो। जस्तो तपाईँ 1990मा आएको भूकम्प कन्सिडर गरेर बिल्डिङको डिजाइन गर्नुभयो, 2015मा आएको भूकम्पलाई कन्सिडर गरेर
के गर्नुभयो बिल्डिङ डिजाइन गर्नुभयो। त्यस्तै थुप्रै खालको भूकम्पहरू कन्सिडर गरेर बिल्डिङ डिजाइन गरेर त्यसको असर कस्तो कस्तो पर्दो रहेछ, बिल्डिङको साइजमा, कोलमको साइजमा के पर्दो रहेछ भनेर डेटा प्रेजेन्ट गर्नुभयो भने त्यो फेरि रिसर्च हुनसक्छ क्या हो। तर एउटा अर्थक्वेक अथवा नेपाल बिल्डिङ कोड जुन भवन विभागको आधार संहिता छ त्यसले दिएको अर्थक्वेकलाई मानेर एउटा बिल्डिङ डिजाइन गरेर तपाईँ प्रोजेक्टमा गयो भने चाहिँ त्यो प्रोजेक्ट हुनसक्छ। भनेपछि कहिलेकाहीँ के भने रिसर्च भनेको नम्बर अफ प्रोजेक्ट चाहिँ हुनसक्छ, नम्बर अफ स्मल प्रोजेक्ट हुनसक्छ होइन। अनि देयर इज अलवेज ए डिफाइन्ड स्टार्ट एन्ड इन्ड अफ प्रोजेक्ट। प्रोजेक्टको नर्मल्ली हाम्रो टाइम फ्रेम हुन त अब प्रोजेक्टमा पनि अनसर्टेनिटिजहरू हुन्छ। म 1 वर्षमा यो काम सक्छु भने चाहिँ त्यो नसकिन सक्छ होइन। तर नर्मल्ली के हुन्छ भने त्यसको डिफाइन स्टार्ट एन्ड इन्ड, यो काम गरेर सुरु गर्ने, यति काम गरेपछि सकिन्छ भन्ने हुन्छ। नर्मल्ली रिसर्चमा त्यस्तो हुँदैन। यति काम गरेपछि म सक्छु भन्ने चाहिँ नर्मल्ली रिसर्चमा हुँदैन। जस्तै अब अहिले हामीले भनौँ न प्रोजेक्ट भन्यो भने ल नेपालमा लाइक 1 मिलियन सिटामल चाहियो भनेर गभर्मेन्टले प्रपोज गरेर कुनै एउटा फार्मास्युटिकल कम्पनीले चाहिँ सिटामल डेलिभर गर्यो भने द्याट क्यान बी अ प्रोजेक्ट हुन्छ होइन। तर अहिले कोभिडको औषधि पत्ता लगाउनलाई जति रिसर्च गरिरहेछ नि, कहिले कोभिडको औषधि आउँछ भनेर त थाहा छैन नि त हामीलाई होइन। त्यसको डिफाइन स्टार्ट त भयो, किनभने स्टार्ट कहिले गर्यो जब कोभिड सुरु भयो तब स्टार्ट त गर्यो, तर इन चाहिँ थाहा छैन कहिले हुन्छ त्यसको इन भनेर चाहिँ हामीलाई थाहा छैन। त्यस कारणले गर्दा रिसर्चको चाहिँ थाहा हुँदैन। अनि यो चाहिँ साइन्टिफिक यसको चाहिँ स्टडी चाहिँ साइन्टिफिक हुनु पर्यो हो, कुनै बेस अन साइन्स हुनु पर्यो, बेस अन म्याथमेटिक्स हुनु पर्यो, अथवा कुनै एउटा एजुम्सन, कुनै एउटा हाइपोथेसिसमा चाहिँ बसेर काम गर्नु पर्यो। प्रोजेक्ट गर्दैमा नलेज इन्क्रिज हुन्छ भन्ने छैन, किन त रिपिटेटिभ काम हुनसक्छ हो। एउटा मान्छेले 10वटा बिल्डिङ बनाउने प्रोजेक्ट गर्यो भने उसको चाहिँ नलेज इन्क्रिज हुन्छ भन्ने छैन। पहिलो प्रोजेक्ट गर्दा नलेज इन्क्रिज हुनसक्छ किनभने उसलाई आइडिया नहुन्छ। तर दोस्रो प्रोजेक्ट गर्दा त्यही नलेज रिपिटेसन हुन्छ। तर रिसर्च गर्यो भने चाहिँ तिमी 10वटा प्रोजेक्टको 10वटा रिसर्च गर्नुभयो भने 10 थरीको इन्फर्मेसन चाहिँ को बारेमा आइडिया थाहा हुन्छ। हामीले रिसर्च किन गर्ने भन्ने कुरा होइन। रिसर्च भनेको अब मैले यसमा धेरै लाइनहरू लेखेको छु होइन। तर रिसर्च भनेको यस्तो किन गर्ने भन्दाखेरि जस्तै साइन्स, हाम्रो इन्जिनियरिङमा रिसर्च किन लाग्छ भने साइन्स भनेको नर्मली एब्सोल्युट हुन्छ। किनभने साइन्समा चाहिँ धेरै कुराहरू छ। अब वाटरको डेन्सिटी कति भन्यो भने अफकोर्स टेम्परेचरमा भर पर्छ होला होइन, त्यसमा केही कुरा, तर इट्स फिक्स। अथवा जीको भ्यालु कति भन्ने कुरा चाहिँ नर्मली त फिक्स। तर इन्जिनियरिङ भनेको चाहिँ एप्लिकेसन हो। त्यही साइन्स युज गरेर डिजाइन गरेको चिज क्यानाडामा एप्लाई हुन्छ भने त्यो चिज चाहिँ नेपालमा एप्लाई नहुन सक्छ, किनभने इन्जिनियरिङ भनेको साइट स्पेसिफिक हुन्छ क्या। तपाईँले जस्तै म अहिले क्यानाडामा छु, यहाँ हाम्रोमा यहाँ स्नो परिरहेको छ, यो ठाउँमा डिजाइन गर्नुपर्ने रोडको पेमेन्ट हुन्छ नि, जुन रोड पेमेन्ट, त्यो पेमेन्ट नेपालको तराईमा काम नलाग्न सक्छ नि त, टेम्परेचरले काम नलाग्न सक्छ। अनि यहाँको माटो जस्तो छ, यो यहाँको माटोको स्ट्रेन्थ जे छ नेपालको तराईको माटोको स्ट्रेन्थ त्यस्तो हुँदैन, फरक हुनसक्छ। फेरि अनि अरूमा जाने भने हाम्रोमा के छ, हाम्रो टेरेन, मैले मोर सिभिल इन्जिनियरिङको इक्जाम्पल दिएको छु। हाम्रो टेरेन कस्तो छ, हाम्रो 200 किलोमिटर स्टार्टिङ फ्रम अबाउट 70 मिटर टु 8000सम्म 8000सम्म जान्छ। हाम्रो स्टिप टेरेन छ, त्यस्तो खालको टेरेन वर्ल्डमा अन्त कहीँ पनि छैन। भनेपछि हाम्रो जुन हाइड्रोलिक स्ट्रक्चरहरू, अन्त डिजाइन गरेको हाइड्रोलिक स्ट्रक्चर चाहिँ नेपालमा काम नलाग्न सक्छ। हामी कहाँ 3 महिनामा 85% रेनफल पर्छ, पानी हुन्छ, अन्त त्यो खालको इन्टेन्सिभ रेनफल पर्दैन। भनेपछि के भने इन्जिनियरिङ भनेको एप्लिकेसन हो। एप्लिकेसन कहिले पनि एब्सोल्युट हुँदैन, यो चाहिँ इट डिपेन्ड्स अन दि साइट। अनि त्यसमा साइट स्पेसिफिक हुन्छ। साइट स्पेसिफिक भनेको जियोलोजी पनि हुनसक्छ, जियोलोजिकल पनि हुनसक्छ, तपाईँको सोसियो इकोनोमिक कन्डिसनहरू पनि हुनसक्छ हो। सोसियो इकोनोमिक कन्डिसन जस्तै कुनै तपाईँले अलि वेल एजुकेटेड अथवा मान्छे चाहिँ ट्राफिक रुलको बारेमा थाहा भएको ठाउँमा जस्तो खालको चाहिँ ट्राफिक साइनहरू दिनुहुन्छ, नेपालमा त्यो काम नलाग्न सक्छ हो। हामी कहाँ आकाश पुल मान्छे चढ्दै चढ्दैन, त्यही भएर हामी कहाँ आकाश पुल बनायो भने कति युज हुन्छ होला, त्यसको इफेक्टिभ कति हुन्छ। त्यही आकाश पुल अरू कुनै डेभलप कन्ट्रीमा बनाउनु भने कति इफेक्टिभ हुन्छ होला। भनेपछि त्यसो डिफ्रेन्ट खालको चाहिँ कुराहरू फरक पर्छ होइन। त्यस कारण रिसर्च भनेको चाहिँ के भने साइन्सलाई राइट टाइममा, राइट प्लेसमा, राइट एप्लिकेसन गर्नको लागि रिसर्च चाहिने हो। अब यसले जस्तै अब यता इन्डिभिजुअलले के गर्छ त, एक्सपिरियन्स कम्प्लिटिङ अन रिसर्च, एउटा रिसर्चको एक्सपिरियन्स हुने भयो। अनि यसले भ्यालुएबल स्किल दिन्छ क्या, कसरी अलिकति प्रोफेसनलिजम हुने, टाइम म्यानेजमेन्ट कसरी गर्ने, मल्टिटास्किङ कसरी गर्ने, अनलाइन रिसर्चहरू कसरी गर्ने,
किनभने रिसर्च गर्नलाई सोर्सहरू बढी चाहिन्छ अनि आफ्नो यसले लिडरसिप पनि दिन्छ, टिमवर्क पनि दिन्छ। किनभने नर्मल्ली रिसर्च चाहिँ सामान्य सानो रिसर्च बाहेक रिसर्च भनेको जहिले पनि टिमवर्क हो, कम्पोनेन्टमा ग्रुपमा गर्नुपर्छ, नलेज सेयरहरू गर्नुपर्छ होइन। अनि अफकोर्स अपर्च्युनिटी टु डिस्कभर न्यू नलेज एन्ड त्यसपछि अब एकाडेमिक क्रेडिट स्कलरसिपको लागि भयो अथवा अरूको लागि पनि यसले डेफिनेटली काम गर्छ होइन। तपाईँहरू स्टार्ट गर्दै हुनुहुन्छ मास्टर पढ्नलाई अथवा पिएचडी गर्नलाई तपाईँलाई केही रिसर्च ब्याकग्राउन्ड छ भने वर्क क्लोजली विथ द मेन्टर एन्ड हेभ कनेक्ट विथ अदर हु वर्क इन योर इन्ट्रेस्ट। जस्तै तपाईँले वाटर रिसर्चमा रिसर्च गर्दै हुनुहुन्छ भने वाटर रिसर्चको ग्रुपको धेरै मान्छेसँग इन्टर कनेक्सन भइहाल्छ क्या, ए उसले यस्तो गरेको थियो उसले यस्तो गरेको थियो भन्ने हुन्छ, एक प्रकारको कनेक्सन हुन्छ होइन। अनि एउटा चाहिँ फन एन्ड इन्टेलेक्चुअली रिवार्डिङ पनि हो, किनभने अब तपाईँले के रिसर्च पेपरहरू निकाल्नु भयो अथवा तपाईँ कसैले एक्नोलेज गरिदियो भने तपाईँलाई हो हामीले कङ्ग्रेचुलेसन भन्छौँ, अथवा त्यो खालको एउटा मैले पढेर यो भयो भन्ने खालको एउटा सेल्फ फिलिङ पनि आउँछ यसले चाहिँ। अन्डरग्रेडले के गर्ने किन गर्ने त, एउटा चाहिँ एक्सप्लोरिङ क्यारियर डिरेक्सन। किनभने हामीले कोर्सहरू पढ्दै जान्छौँ, त्यो कोर्सहरू जस्तै वाटर रिसर्च हाइड्रोलिक्स पढ्यौँ, फ्लुइड मेकानिक्स पढ्यौँ अथवा ट्रान्सपोर्टेसन पढ्यौँ, त्यसले क्यारियरमा लङ टर्ममा के असर गर्छ भन्ने कुरा त्यति धेरै आइडिया हुँदैन। हुनाले त अब मैले पास गरेको 12-13 वर्ष भइसक्यो होइन, त्यसमा अहिले धेरै इम्प्रुभ पनि भइसक्यो होला, तर त्यति धेरै आइडिया हुँदैन हामी। किनभने अहिले त झन् हामी धेरैले म्यानुअल पढ्छौँ होला होइन, म्यानुअल पढ्छौँ, यो काइन्ड अफ गेस्ट पेपर जस्तो भइसकेको छ, अनि पढ्यो 3 दिन पढ्यो जाँदियो, त्यो खालको ट्रेन त्यही होला सायद। अनि त्यसले गर्दाखेरि हामीलाई त्यति इभन टेक्स्ट बुक पनि पढ्दैन भनेपछि हामी चाहिँ एकदम इक्जाम ओरिएन्टेड मात्रै छौँ। यसको प्रोज एन्ड कन्स कस्तो हुन्छ लङ टर्म, किनभने इन्जिनियरिङ भनेको त इट्स अ रिटायर हुने जब होइन त, यो त ब्युरो प्रशासनमा काम गरेर म 60 वर्षमा रिटायर हुन्छ भन्ने होइन। किनभने तपाईँको त प्रोफेसनल काममा घरको नक्सा बनाउनु भयो भने तपाईँ त होइन अन्तिम समयसम्म पनि त्यो काम गर्न सकिरहन्छ, फेरि नेभर इन्डिङ कहिले त जाँदैन नि त होइन। त्यो डेभलपमेन्टको काम त जतिसुकै भए पनि स्याचुरेसन त हुँदैन हो। इन्फ्रास्ट्रक्चर बनाउनु भयो भने पनि तपाईँले फेरि त्यसलाई रिहेबिलिटेसन गर्नुपर्ने होला, रिकन्स्ट्रक्सन गर्नुपर्ने होला होइन। त्यस कारण यसले क्यारियर डिरेक्सन दिन्छ। अनि यसले चाहिँ ट्रान्सफरेबल स्किल एन्ड इन्हान्सिङ रिज्युम्स, किनभने रिज्युममा पनि तपाईँले अब हुन्छ हामी कहाँ हाम्रो टिपिकल नेपालको कुरा गर्ने भने चाहिँ अब हामी त्यति धेरै कन्सल्टिङमा काम गर्नु पऱ्यो भने चाहिँ टु बी अनेस्ट ल मेरो भाइ छ अथवा पर्सनल लिङ्कले काम गर्छ, सिबी त्यति हेरिँदैन। लोकसेवामा जानु पऱ्यो भने तपाईँले इक्जाम पास गर्नुपर्छ, त्यस कारणले गर्दा त्यो यसको पनि त्यति भ्यालु त्यस्तो देखिँदैन टु बी अनेस्ट, किनभने त्यो ठ्याक्कै त्यसलाई ट्यान्जिबल चाहिँ यसको छैन। तर पनि तपाईँले आफ्नो लागि चाहिँ तपाईँले कन्सल्टिङमै गएर काम गर्नुभयो भने पनि कुनै रिजल्ट आयो, त्यो रिजल्ट चाहिँ सही हो कि होइन त अब क्रिटिकल बनाउँछ क्या यसले चाहिँ हो। तपाईँलाई अलिकति जस्तै अब भनौँ तपाईँलाई स्यान्ड दियो अरे हो, सोइल दियो, सोइलको चाहिँ स्पेसिफिक ग्राभिटी अब अलिकति थाहा छैन, फर्स्ट इयर सेकेन्ड इयरको भाइ बहिनीहरू पनि हुनुहुन्छ होला, हुन त मेटेरियल अगाडि नै पढ्नुपर्छ होला होइन। अब तपाईँले क्यालकुलेसन गर्नुभयो स्पेसिफिक ग्राभिटी 5 आयो 5 आयो, अब 5 रियल हो क्या होइन त अब। अथवा डेन्सिटी तपाईँले इस्टिमेटिङ गर्दै हुनुहुन्थ्यो रङली, डेन्सिटी चाहिँ स्टिलको डेन्सिटी 7850 राख्नुपर्ने मलाई 1850 भयो। अब त्यस्तो यो चाहिँ राइट हो कि रङ हो छुट्याउनलाई चाहिँ, किनभने हामी न्युमेरिकल गर्दाखेरि चाहिँ कोर्स पढ्दाखेरि त्यो मतलब हुँदैन क्या, उसले दिएको नम्बर राखिदिन्छ, फर्मुला राखिदिन्छ, नम्बर आउँछ, द्याट्स अल। तर तपाईँ जब रिसर्च गर्नुहुन्छ नि यो नम्बर किन यसरी आयो, यो कर्भ किन माथि गयो, यो कर्भ किन दायाँ गयो, यो कर्भ किन यसरी भएन, यो भ्यालु किन पिक यसरी आयो भन्ने कुरा यसले चाहिँ तपाईँको स्किल चाहिँ यसले डेभलप गर्छ। अनि तपाईँले नर्मल आफूले गरेको काम, अर्को चाहिँ मेन यसको इम्पोर्टेन्स भनेको चाहिँ पब्लिकली एडभोकेट फर एन्ड डिफेन्ड गर्नु। तपाईँले गरेको काम चाहिँ यो मैले यो गरेको काम भयो, यो चाहिँ यस्तो यस्तो भएको भएर यस्तो रिजल्ट आएको भन्न सक्नुहुन्छ क्या। अब तपाईँले जस्तै कुनै ठाउँमा चाहिँ ल्यान्डस्लाइड गऱ्यो, अब ल्यान्डस्लाइड किन जान्छ त, तपाईँले ल्यान्डस्लाइडको पढ्दाखेरि नर्मल्ली त्यसरी हामी जानिँदैन, किनभने त्यहाँ सियर फोर्स निकाल्ने हुन्छ होला, लोड निकाल्ने हुन्छ होला, अनि अथवा मानौँ ल रिटेनिङ वाल डिजाइन गर्नुभयो भने तपाईँले फ्याक्टर अफ सेफ्टी एगेन्स्ट स्लाइडिङ भन्नुहुन्छ, यस्तो भन्नुहुन्छ, यसको फिजिकल मिनिङ बुझ्नुहुन्न क्या के भयो भने। तर तपाईँले साँच्चीकै गर्नुभयो भने ए यहाँ यस्तो हुँदैछ भने त्यसको मेकानिजम बुझ्नुहुन्छ, अरूलाई कन्भिन्स गर्नलाई सजिलो हुन्छ। नत्र हामी त काइन्ड अफ कम्प्युटर जस्तै हुन्छ, प्रोग्रामिङ युज गर्यो, अल त स्याप युज गर्यो, त्यसको मेकानिजम के हो कसरी काम गर्छ भन्ने कुरा त्यति हामी जान्दैनौँ। अनि गेटिङ अ लेग अपन ग्रेजुएट अफ प्रोफेसनल स्कुल यो पनि भइहाल्यो होइन। यो चाहिँ बेनिफिट्स के हुन्छ, त्यसको लगभग रिपिटेडहरू हुन्छ, त्यसमा म धेरै होइन। अर्को चाहिँ इन्स्टिट्युसनल बेनिफिट। अहिले चाहिँ मैले स्टुडेन्टको कुरा गरेँ, अब
कुनै कलेजले रिसर्च गर्यो भने के फाइदा हुन्छ त कलेजलाई कुरा पनि हो। एउटा चाहिँ कुनै कलेजले रिसर्च गर्यो भने चाहिँ त्यसको चाहिँ त्यो कलेजको चाहिँ इन्टेलेक्चुअल भ्यालु नै बढ्छ क्या। कुनै कलेजले रिसर्च गर्यो भने अब अहिले कतिजनालाई जस्तै अब काठमाडौँ युनिभर्सिटी अहिले चाहिँ हामी अरू थुप्रै युनिभर्सिटी छ, मैले कुनै युनिभर्सिटीको क्रिटिसाइज गरेँ होइन, तर काठमाडौँ युनिभर्सिटीलाई अझै पनि बाहिरबाट हेर्दाखेरि के भन्छ भने इट्स गुड युनिभर्सिटी भन्छ, किनभने तिनीहरूले थुप्रो रिसर्च एक्टिभिटीहरू गरिरहेछ। उनीहरूको तिमी केयुको वेब पेजमै जानुभयो भने तपाईँले अहिले थुप्रो त्यहाँ रिसर्च पेपर पब्लिस भएको, कसले कहाँ प्रेजेन्टेसन गरेको, कहाँ के अवार्ड भएको थुप्रो देख्नुहुन्छ। तर अरू कुनै पनि युनिभर्सिटीको त्यस्तो देख्नु हुँदैन। र बाहिरबाट मान्छेहरूले मैले अब कतिपय देशहरू जाँदाखेरि कतिपय साथीहरू त्रिभुवन युनिभर्सिटी भन्यो भने बहुत त्यति याद गरौँ, केयु भन्यो भने लाइक थाहा छ उहाँलाई धेरै, अझै विशेष गरी इनर्जीको सेक्टरमा, यो सस्टेनेबिलिटीको सेक्टरमा धेरै कुरामा त थाहा। त्यस कारणले त्यसले चाहिँ इन्टेलेक्चुअल भाइटालिटी त्यसको चाहिँ त्यो खालको चाहिँ एउटा रिकग्नाइजेसन हुन्छ त्यसको चाहिँ। अनि एट्र्याक्ट ट्यालेन्टेड फ्याकल्टी एन्ड बिल्ड रिसर्च प्रोग्राम। जस्तो अब अर्को के हुन्छ भने जहाँ अलिकति रिसर्च भयो भने तपाईँले चाहिँ अहिले हुन त पढाउने ठाउँमा अहिले प्रायः ट्यालेन्टेड नै जान्छ मेरो एक्सपिरियन्स, किनभने अब आइएल्स दिनलाई बाहिर जानलाई सजिलो हुन्छ भन्दा यसो कलेजतिर पढाउन जाने हुन्छ प्रायः चाहिँ बी, मैले पनि बी पास गरेर 1.5 वर्ष 2 वर्ष पढाएको होइन। तर कतिपय यहाँ साथीहरू चाहिँ नेपाल फर्किनु भएको छ तर अलि रिसर्च बेसको जब भएन भनेर बस्नुहुन्छ क्या। तर अलिकति कलेजले चाहिँ रिसर्च अलिकतिलाई थोरै प्रायोरिटी दिने भने पनि कम्तीमा नि बाहिरबाट गएर पिएचडी गर्नुभएको साथीहरू अथवा मास्टर्स गर्नुभएको साथीहरू अथवा नेपालमै पिएचडी मास्टर गरेर साथीहरू चाहिँ फुल टाइम कलेजमा बस्नुहुन्छ, लामो समयसम्म बस्नुहुन्छ। त्यस्तो भयो भने के हुन्छ भने एक्सपोजर हुन्छ, स्टुडेन्टलाई पनि आइडिया थाहा हुन्छ। नत्र पनि अब मैले पनि पढाएको होइन, अब विद्यार्थी पनि राम्रै मान्छे, तर अब अहिले मलाई आफूलाई के फिल हुन्छ भने मैले के पढाएको छु जस्तो हुन्छ क्या। म्यानुअल बोकेर गयो अनि यसले यो ठ्याक्क एउटा न्युमरल गरिदियो सुई हो यस्तो हुन्छ भने त्यसमा चाहिँ हुन्छ नि A+B को होल स्क्वायर भनेको यो भने जस्तो, त्यसमा कुनै अरू दायाँ बायाँ यता त्यसको फिल्ड एप्लिकेसन के हो, यो कहाँ काम लाग्छ भन्ने कुरा कहिले पनि एक्सप्लेन गरिएन। अहिले हाम्रो ट्रेन्ड प्रायः सबै त्यस्तो छ क्या। किनभने हायर एजुकेसन लिएको उसलाई प्राइभेट कलेजहरूले तान्नै सकेको छैन, किनभने त्यसमा रिसर्च छैन। जस्तै केयुमा जानुभयो भने केयु पनि प्राइभेट गर्दै एकपल्ट जानुभयो भने प्रायः हेर्नुहोस् पिएचडी गरेको मास्टर्स गरेको जापानबाट कोरियाबाट थुप्रै भेट्नुहुन्छ। तर अहिले तपाईँले एउटा म कसैको नाम त लिँदैन, तर सामान्य प्राइभेट कलेजमा हेर्नु भयो भने तपाईँले पिएचडी गरेको फ्याकल्टी इभन मास्टर गरेको फ्याकल्टी भेट्नु हुँदैन। त्यो भनेको के भने रिसर्च नभएर हो क्या, त्यसो अरू कुनै छैन। अनि इभन स्टुडेन्टलाई पनि इङ्गेज गर्छ, कम्युनिटीको इन्ट्रेस्ट पनि बढ्छ। कम्युनिटीको इन्ट्रेस्ट कस्तो बढ्छ जस्तै अब चितवनमा भनौँ न, अब रामपुर इन्जिनियरिङ कलेज छ अथवा इन्जिनियरिङ कुरा रामपुर एग्रिकल्चर क्याम्पस छ। अब हो त्यो एग्रिकल्चर क्याम्पसले चाहिँ जस्तै चितवनमा होइन तराईको कुनै ठाउँमा मकै लगायो, मकैमा के भन मकै नै फलेन भयो, घोगा मात्रै लाग्यो भनेर एकदम त्यो अमेरिकन मकैको एकदम त्यसको न्युजहरू आइरहेको थियो नि होइन। तर यदि रामपुर क्याम्पसले म अहिले पनि भनिहालेँ, अब अमेरिकामा त 1 बिघा भनौँ न चितवनतिर बिघा भन्छ अथवा कुनै एक रोपनीमा टन्नै फलेको थियो नि त, कुइन्टलका कुइन्टल फलेको थियो। तर त्यो मकै त्यहाँ लाँदाखेरि के भयो भने हावापानी मिलेन, माटो मिलेन, किनभने एप्लिकेसन त एग्रिकल्चर इन्जिनियरिङ थियो एप्लिकेसन भने त एब्सोल्युट हुँदैन। तर हामीले रिसर्च भने त्यसलाई कसरी रिसर्चले जोडिन्छ भने त्यही मकै रामपुर क्याम्पसमा 1 वर्ष बरु 1 वर्ष चाँडो चाहिँ किसानलाई बिउ नदिया हुन्थ्यो नि त। 1 वर्ष रामपुर क्याम्पसको कुनै 2-4 गट्ठा अथवा 2-4 रोपनीमा त्यो लगाएर यो फल्छ कि फल्दैन भनेर कमसेकम 2-3 बाली विचार गरेर अनि त्यसलाई बल्ल किसानलाई पठाएको भए त्यो प्रब्लम हुन्थेन। रिसर्च भने त्यो एप्लिकेसन त्यसरी हुन्छ क्या हो। यदि रामपुरले त्यसो गरिदिने भने चितवनमा लगाउने सबै तरकारी खेतीबालीहरूको चाहिँ रामपुरले के गरिदिने, त्यहाँ आफ्नो चाहिँ ठुलो कम्पाउन्ड छ त्यसमा चाहिँ ट्राई गर्ने, टेस्ट गर्ने, अनि उसले भनिदिने ए यस्तो यस्तो भयो भने यति फल्न सक्छ भनेर चाहिँ तपाईँको बुलेटिन निकाल्ने अथवा एफएमहरूमा भनिदिने भयो नि त। मान्छेहरूले के गर्छन्, कुनै धानको लागि कुनै धान रोप्न पर्यो भने मान्छेले के गर्छ रामपुर क्याम्पसमा सोध्छ नि त, अथवा त्यो न्युज कहिले आउँछ मैले भने त्यो मान्छेलाई ट्रस्ट बढ्छ, कम्युनिटीमा नि एकदम ठुलो ट्रस्ट बढ्छ क्या। तपाईँले जस्तै कलेजहरू भयो, कुनै कलेजको मानौँ क्याथोड इन्जिनियरिङ कलेज भयो, क्याथोड इन्जिनियरिङ कलेजले रिसर्च सामान्य रिसर्च जस्तो गरेर कुनै इन्स्ट्रुमेन्ट राखेर ठुलो बोर्ड बनाएर आज हो यो हप्तामा पानी यति के भन्छ यति पानी पर्छ भन्ने भयो। अथवा तराईमै कुरा गरौँ रामपुर इन्जिनियरिङ कलेजै चितवनमा छ, त्यसले चाहिँ यो हप्तामा यति पानी पर्छ भनेर भनिदियो भने के हुन्छ भने मान्छेले चाहिँ भोलि धान रोप्नु छ, पर्सि धान रोप्नु छ भने त पर्सि पानी पर्छ, अब धान रोप्नु पर्छ भन्दा अघिल्लो दिन तयारी गर्छ नि त मान्छेले हो।
अथवा के हुन्छ भोलि ठुलो पानी परेर पुरै धानै बगाउँदैछ तर अघिल्लो दिन मान्छेले के गर्छ जेनेरेटर ल्याएर त्यसलाई पे गरेर ठुलो खर्च गरेर धान रोपे आउँछ भोलिपल्ट बाढी आउँछ भनेको रिसर्च भनेको सानो सानो कुरामा पनि लिङ्क हुन्छ क्या यो चाहिँ अनि त्यसले तपाईँले अलिकति इन्फर्मेसन दिनुभयो भने हो अथवा मान्छे कहीँ बाहिर जाँदैछ के तयारी गर्दैछ सामान्य बोर्डमा पनि यो हप्ता यति पानी पर्छ यस्तो गर्मी हुन्छ भनेर राखिदियो भने पनि मान्छेले के गर्छ ए ल भोलि पानी पर्दो रहेछ कमसेकम मैले कपडा धोएर बाहिर सुकाउनु हुन्न भन्ने त एकदम तपाईँको सानो सानो डेली एक्टिभिटीदेखि ठुल्ठुलो कुरामा त्यसले असर गर्छ त्यस कारणले गर्दा अलिकति कलेजले थोरै रिसर्च गरेर बाहिर त्यसलाई एक्सपोजर गर्ने हो भने त्यसले ट्रस्ट चाहिँ एकदम बिल्डअप गर्छ क्या त्यसपछि एक्सटर्नल फन्डिङ ब्रिङ अस अब हाम्रो प्राइभेट कलेजहरूमा इभन पुल्चोकमा पनि के छ भने इक्विपमेन्टहरू पुरानो भइसक्यो तर तपाईँले अहिले ठुल्ठुलो के अरे फन्डिङहरू एप्लाई गरेर फन्डिङ ल्याउने भने के हुन्छ फन्डिङसँग इक्विपमेन्ट पनि आउँछ त्यो इक्विपमेन्ट विद्यार्थीहरूले पनि चलाउँछ उसले पढ्न पनि पायो विद्यार्थीहरूले होइन तर हामी कहाँ पुरानै इक्विपमेन्ट हामीले अहिले रिपिट गरिरहेछौँ अब इन्करेज इनोभेटिभ एन्ड कोलाबोरेटिभ करिकुलम होइन हाम्रो रिसर्च त पढाउनलाई मात्रै छ नि त हाम्रो कोर्स त होइन त्यसको इनोभेटिभ खालको अथवा कोलाबोरेटिभ गर्ने खालको छैन अनि त्यसपछि प्रोमोट इन्गेजमेन्ट विथ नेसनल ट्रेन इन हायर एजुकेसन एन्ड न्यू रिसर्च डिरेक्सन त्यसले गर्दा रिसर्चको एक्टिभिटीहरू बढी गर्छ इन्टरनेसनल कोलाबोरेसन हुन्छ स्टुडेन्टहरू जाने आउने धेरै कुराहरू हुन्छ होइन अब यो चाहिँ यो एउटा स्टडी छ यो स्टडी चाहिँ खास नर्थ अमेरिकामा भएको किन चाहिँ अन्डरग्राडको स्टुडेन्टहरू चाहिँ रिसर्च गर्ने नगर्ने भनेर किन एकदम दोधार हुन्छन् भन्ने छ होइन अब यहाँ बाबुको कतिपय रिजल्टहरू चाहिँ नेपालको लागि चाहिँ एप्लिकेबल नहुन सक्छ होइन जस्तै अब यतातिर पनि सबै अन्डरग्राड स्टुडेन्टले रिसर्च गर्छ भन्ने छ गर्दैन हो कति के 51%ले के गर्दछन् भने रिसर्च भन्दा पनि इन्टर्न गर्न जाने हो कोअप गर्न जाने त्यसपछि प्रोफेसनल एक्सपिरियन्स हुन्छ म ग्रेजुएट स्टडी गर्दिनँ भन्ने भएपछि चाहिँ नर्मली नगर्न सक्छन् कतिपय गर्छन् अनि तर 50%लाई यहाँ पनि के रहेछ भने रिसर्च अपर्च्युनिटी छ भनेर थाहा हुँदो रहेछ क्या हो रिसर्च अपर्च्युनिटी थुप्रो हुन्छ अन्डरग्राड स्टुडेन्टलाई होइन कतिलाई थाहा हुँदो रहेछ अनि डु नट ह्याभ टाइम भन्छ यहाँ चाहिँ टाइम हुँदैन भनेर 48%ले भन्छ यहाँ चाहिँ टाइम हुँदैन भन्दा चाहिँ यहाँ हाम्रो ठाउँमा यो क्यानाडामा अमेरिकामा लजिकल हुन्छ किनभने यहाँ चाहिँ 18 वर्ष भएपछि नर्मली प्यारेन्ट्ससँग उनीहरूले त्यति डिपेन्डेन्ट हुँदैनन् 18 वर्ष पुगेपछि आफै बस्छन् अनि स्कलरसिप भए पनि आफै पार्ट टाइम काम पढ्दै गर्छन् एकदम राम्रो विद्यार्थीहरूले पनि होइन शनिबार आइतबार काम गर्ने बेलुका काम गर्ने भन्ने हुन्छ त्यो हिसाबले चाहिँ यहाँको स्टुडेन्टसँग टाइम नहुन सक्छ तर हामी त पिएचडी गर्दा पनि घरबाटै पैसा ल्याउँछौँ कि त धेरैजनाले अथवा मास्टर्स ब्याचलर त डेफिनेटली धेरै ल्याउँछ अब कोही डिप्लोमा पढेर आउनु भएको छ भने छुट्टी कुरा अथवा कसैले ट्युसनहरू पढाउनु सक्छ इन जेनरल टेन गर्ने भने त हामीलाई चाहिँ ब्याचलर पढ्ने बेलामा काम गरेर टाइम नहुने भन्ने चाहिँ हुँदैन अब त्यसमा चाहिँ एब्सोल्युटली रिसर्चमा इन्ट्रेस्टै नभएको चाहिँ 29 अनि अब कसैले नेभर अकर टु मी भनेको चाहिँ अब कसैले भनेन उहाँहरूलाई मलाई रिसर्च छ यस्तो गर्न सक्छ भनेर चाहिँ अथवा कसैले त्यसको बारेमा ध्यानै दिएन ठिकै छ पढ्दै जाम जे हुन्छ भन्ने जहाँ छ पढ्यो कोर्सले अरू धेरै जे गर्न पनि छ गर्यो जस्ट गर्नलाई गर्यो क्या त्यस्तो मात्रै चाहिँ 21 भन्ने छ होइन अब्जेक्टिभ्स अफ रिसर्च इन सिभिल इन्जिनियरिङ अब सिभिल इन्जिनियरिङमा किन रिसर्च भन्दा यो जेनरल कुराहरू आइसकेको छ मैले सिभिल इन्जिनियरिङ भनेको होइन जस्तै अब हामीले टु गेन फेमिलियरिटी विथ द फेनोमेना अर टु एचिभ न्यू इन्साइट इन्टु इट भन्यो होइन टु पोर्ट्रे एक्युरेटली द क्यारेक्टरिस्टिक अफ पार्टिकुलर मेटेरियल अर सिस्टम अर इन्फ्रास्ट्रक्चर भने जस्तै अब हामीले यहाँलाई सबै देखाएर म भन्छु जस्तै अब यसको चाहिँ अब्जेक्टिभ भनेको जस्तै हामी कहाँ रिटर्न पिरियड वाटरको अथवा वाटर रिसोर्सको कुरा गर्ने भने हामी चाहिँ भयो कुन वर्षमा कत्रो बाढी आउँछ अथवा ठुलो बाढी कति वर्षमा आउँछ भनेर फोरकास्टहरू गर्नु पर्यो भने हुन्छ नि हो प्रत्येक वर्ष त काठमाडौँमा नेपालमा एभरेज पानी कति पर्छ 1500 मिलिमिटर पर इयर पर्छ होला प्रत्येक वर्ष त 1500 पर्दैन कहिले 2000 पनि पर्छ कहिले 1000 पनि पर्छ होला भनेपछि 2000 कति वर्षमा आउँछ अथवा नेपालमा हामी अर्थको ठुलो अर्थको के भन्छौँ 80 वर्षमा आउँछ भन्छौँ त्यस्तो कुराहरू फ्रिक्वेन्सीहरू निकाल्नलाई पनि अथवा मेटेरियल हो अब त पेमेन्टहरू भयो कुनै पेमेन्टहरू बनायो पेमेन्टमा चाहिँ कति कार्य युनिट पास भयो भने पेमेन्ट चाहिँ डिटरेट हुँदैन भन्ने कुराहरू भयो भनेपछि त्यो सिस्टमको पर्फर्मेन्सहरूदेखि भयो सिस्टमको क्यारेक्टरिस्टिक भयो त्यस कुराहरू पत्ता लगाउनु पर्यो भने चाहिँ अब्जेक्टिभ भनेर त्यही हो पर्फर्मेन्स के हुन्छ लाइफ स्पान के हुन्छ फ्रिक्वेन्सी के हुन्छ हो कुनै पनि एउटा फेनोमेनामा उसको पर्फर्मेन्स कस्तो हुन्छ भन्ने अथवा फ्रिक्वेन्सीहरू गर्ने अथवा रिलेसनसिपहरू निकाल्ने भनेको जस्तै टेम्परेचर बढ्यो भने काठमाडौँको पोल्युसन कति बढ्छ कुनै रिलेसनसिप निकाल्न सकिन्छ पनि रिसर्च हो नि त होइन त टेम्परेचर पानी पऱ्यो भने पोल्युसन कति घट्छ त्यस्तो कुनै कोरिलेसन्स हुनसक्छ अथवा मेटेरियलको प्रोपर्टिजको नि कोरिलेसन हुनसक्छ मेटेरियलको प्रोपर्टिजको कोरिलेसनहरू जस्तै
सोइलमै हेऱ्यो भने चाहिँ सोइलको डेन्सिटी भयो भने पर्मिएबिलिटी कति हुन्छ, डेन्सिटी यति हुँदा पर्मिएबिलिटी यस्तो हुन्छ, अथवा सोइलको डेन्सिटी यति हुँदा स्ट्रेन्थ यति हुन्छ, अथवा ब्रिकको तपाईले मेटेरियल कुरा ब्रिकको डेन्सिटी यति भयो भने स्ट्रेन्थ यस्तो हुन्छ भन्ने कुराहरू डिफ्रेन्ट कोरिलेसनसिप पनि हुनसक्छ। कुनै भन्छ यसको चाहिँ वाइड छ यही भन्ने छैन, तर भनेको चाहिँ अलिकति जस्तै रिसर्च भनेको छ नि, जस्तै तपाईँले जस्तै अब ब्रिकको चाहिँ मैले के भनेको सामने इक्जाम्पल, ब्रिकको चाहिँ डेन्सिटी कति भने स्ट्रेन्थ कति हुन्छ भने जस्तै ब्रिकको स्ट्रेन्थ नाप्न त सबै गाउँको कुना कुनामा त ब्रिकको स्ट्रेन्थ नाप्न त सकिँदैन। स्ट्रेन्थ नाप्नलाई त युनिभर्सल टेस्टिङ मेसिन चाहिन्छ होला, अथवा केही इक्विपमेन्ट चाहियो भनेपछि अब तर कुनै एउटा तपाईँ इन्जिनियर भएर जानुभयो रुकुम रोल्पामा, तपाईँलाई स्ट्रेन्थ थाहा पाउनु पर्यो अरे भन्यो भने तपाईँले अब पुल्चोकमा कसैले रिसर्च गरेर डेन्सिटी यति हुँदाखेरि स्ट्रेन्थ यति हुन्छ भनेर रिग्रेसन एनालाइसिस गरेर हुन्छ नि, जस्तै y बराबर mx प्लस c भने जस्तो कुनै त्यो चाहिँ लिनियर भयो अथवा कुनै स्क्वायर होला अथवा कुनै क्युबिकल हुन्छ होला, त्यस्तो रिलेसनसिप बनाएर डेन्सिटी राखेपछि सेयर अथवा यसको स्ट्रेन्थ आउने बनाइदियो भयो भने त तपाईँ रुकुममा बसेर पनि तपाईँले त डेन्सिटी त नाप्न सक्नुहुन्छ, किनभने स्केल जहाँ पनि हुन्छ भोल्युम नाप्न सक्नुहुन्छ, मास त अब चिनी जोख्ने तुलामा लहर जोखे पनि भइहाल्यो भनेपछि तपाईँ यु क्यान गेट डेन्सिटी होइन। भनेपछि अब डेन्सिटी यस्तो भएपछि तपाईँले त्यसको स्ट्रेन्थ पनि पत्ता लगाउन सक्नुहुन्छ। भनेपछि त्यस्तो रिलेसनसिपले पनि सानो सानो रिलेसन हामी जस्तै इम्पेरिकल रिलेसनसिप हुनसक्छ अथवा कुनै स्ट्याटिस्टिकल हुनसक्छ, त्यस्तोले पनि के गर्छ त एप्लिकेसनमा ठुलो सहयोग गर्छ क्या। त्यो पनि जस्तै नेपालको इट्टा बनाउने फरक तरिका छ, नेपालको माटो फरक तरिका छ, नेपालको कुन टेम्परेचरमा गर्छ, नेपालको क्वालिटी कन्ट्रोल कस्तो छ, म्यानुअली कम्प्रेस गर्छ कि मेसिनले कम्प्रेस गर्छ, तर त्यही काम त्यही इट्टाको डेन्सिटी र स्ट्रेन्थको रिलेसनसिप क्यानाडामा अथवा अमेरिकामा अथवा जापानमा अथवा अस्ट्रेलियामा डेभलप गर्यो भने त्यो रिलेसनसिपले नेपालमा काम नलाग्न सक्छ क्या, किनभने त्यहाँको माटो फरक हुनसक्छ, त्यहाँको कुन टेम्परेचरमा इट्टा पकाउँछ त्यो फरक हुनसक्छ होइन, धेरै कुराले चाहिँ इन्भाइरोमेन्ट फरक हुन्छ। त्यस कारणले गर्दा आफ्नोको लागि चाहिँ हामीमा धेरै जसो इन्जिनियरिङ इन्फ्रास्ट्रक्चर फेल हुने प्रब्लम नै त्यही हो क्या। हामी सबै कपी गरेका छौँ होइन, कपीले चाहिँ सबै हुन्छ नि के भन्छ उठ भनेको चाहिँ भगवान्ले चाहिँ सबै चिजको राम्रो एउटा सबै प्राणीको राम्रो राम्रो अङ्गहरू ल्याएर त्यसलाई मर्ज गरे अरे क्या, त्यसलाई एसेम्बल गरे सबभन्दा राम्रो नाक हुने, खुट्टा हुने, हात हुने, सब के छ हो सबै अङ्ग ल्याएर मर्ज गर्दा चाहिँ उठ भयो भन्छ होइन। त्यस कारणले गर्दा सबै चिज राम्रो चिज मिलाउँदा मात्रै पनि राम्रो हुँदैन, त्यहाँ आफ्नै साइट स्पेसिफिक रिसर्च हुनुपर्छ। अब रिसर्च साइकल छ यसको, टाइम ढिलो भयो भने भन्नु होला भाइ, अलिकति टाइम ढिलो भयो भने म स्केप गर्छु कति कुराहरू। एउटा त रिसर्च आइडेन्टिफाई गर्नु पर्यो, कसरी गर्ने म भन्छु अलिकति, अनि त्यसपछि आइडेन्टिफाई गरेपछि कसरी उ गर्ने, यसलाई कसरी यसको काम गर्ने भन्ने हुन्छ होइन। अनि त्यसपछि प्लान गर्नु पर्यो नि त, म यो ल्याबोरेटरी गर्छु, यो न्युमेरिकल मोडलिङहरू गर्छु, म यस्तो यस्तो गर्छु भन्ने हुनु पर्यो। त्यसपछि रिसर्च गर्नु पर्यो, त्यसपछि रिजल्ट आउँछ, त्यो रिजल्ट चाहिँ कस्तो आयो, त्यो रिजल्टले कस्तो खालको डिसिजन दियो, कस्तो खालको चाहिँ फेनोमेना अथवा कस्तो खालको चाहिँ डेटा आयो त्यो हेर्नु पर्यो, अनि त्यसलाई चाहिँ प्रेजेन्ट गर्नु पर्यो हो। किन रिसर्च भन्ने बित्तिकै जहिले पनि प्रेजेन्टेबल हुनुपर्छ है। तपाईँले रिसर्च गरेर इट्स नट तपाईँको यो रिसर्च भनेको लाल पूर्जा होइन, रिसर्च गरेर तपाईँले दराजमा राख्यो भने त्यसको कुनै मिनिङ हुँदैन क्या। सानो रिसर्च तपाईँ एउटा बिजनेस खोल्दै हुनुहुन्छ, मार्केट एनालाइसिस गरेर मार्केट स्टडी गरेर म यो चाहिँ यो बिजनेस गर्छु, यो प्रोडक्ट लन्च गर्छु भनेर त्यस्तो खालको चाहिँ रिसर्च भयो भने त्यो देखाउनु हुँदैन, त्यो छुट्टै कुरा हो। तर एज अ जेनरल रिसर्च भनेको इट्स फर पब्लिकको वेलबिङको लागि, त्यस कारण त्यो चाहिँ हामी के प्रेजेन्ट गर्नुपर्छ, पब्लिस त्यो सायद त्यो मिडियामा एज अ ओपिनियन लेखेर हुनसक्छ अथवा टेक्निकल रिसर्च पेपरमा चाहिँ लेखेर हुनसक्छ, त्यो खालको चाहिँ त्यसबाट उनीहरू बेनिफिट हुन्छ क्या। टाइप अफ रिसर्च इन सिभिल इन्जिनियरिङ, अब यो सब्जेक्ट अनुसार अलिकति रिसर्चको टाइप पनि फरक पर्न सक्छ। सोसियल साइन्समा गर्ने रिसर्च र हामी इन्जिनियरिङमा गर्ने रिसर्च फरक हुनसक्छ। जस्तै हामी एउटा सर्वे गर्न सक्छौँ, सर्वेमा पनि क्वालिटेटिभ र क्वान्टिटिभ भन्ने हुन्छ होइन। सर्वे भनेको जस्तै अहिले हाम्रो रिकन्स्ट्रक्सनहरू भइरहेको छ नेपालमा होइन, रिकन्स्ट्रक्सन भएको चाहिँ साँच्चै एकदम बिल्डिङहरू चाहिँ अर्थक्वेक रेजिस्टेन्ट बिल्डिङहरू बनाएको छ नि त भनेर तपाईँले चाहिँ गाउँमा गएर गाउँमा काम गर्ने इन्जिनियरहरूसँग क्वेसनहरू बनाएर सर्वे गर्न सक्नुहुन्छ, आफै फिल्डमा गएर गर्न सक्नुहुन्छ होइन हो। अथवा तपाईँको चाहिँ अरू इन्भाइरोमेन्टल इन्जिनियरहरूले चाहिँ हो सर्वे काठमाडौँको कुन वेलमा पानीमा कति आर्सेनिक छ भनेर त्यस्तो खालको डाटाहरू अथवा मान्छे क्वेसनरिज बनाएर ट्राफिक, अझ विशेष गरी ट्राफिकमा हुन्छ हो, ट्राफिक सिस्टमलाई इम्प्रुभ गर्नलाई मान्छेहरू सर्वे गर्नुपर्ने हुनसक्छ। तपाईँ एउटा चोकमा बसेर ट्राफिकहरू 1 वे 2 वे कति छ काउन्ट पनि गर्नु होला सायद फोर्थतिर, त्यस्तो खालको रिसर्चहरू गर्नलाई सर्वे गर्नुपर्छ। सर्वे भनेको चाहिँ हाम्रो चाहिँ टुप्पो म्याप निकाल्ने सर्वे होइन है, जस्ट इट्स डिफ्रेन्ट। अर्को एक्सपेरिमेन्टल हुन्छ होइन, एक्सपेरिमेन्ट भनेको चाहिँ
ल्याबमा गर्ने एक्सपेरिमेन्टल चाहिँ रिड्युस स्केल हुन्छ भनेको चाहिँ अब हामीले चाहिँ बिल्डिङलाई डिफ्रेन्ट खालको अर्थक्वेक दिँदा कस्तो परफर्मेन्स गर्छ भन्यो भने त ठुलै बिल्डिङै लाई चेक गर्ने भन्ने त कम हुन त चाइनातिर जापानतिर त पनि छ 6-7 तला बिल्डिङ बनाएर पनि चेक गर्छ हैन तर हामी सानो सानो खालको बिल्डिङ बनाएर पनि गर्न सक्छौँ जस्तै ल्याबमा हामीले गर्छौँ डिफ्रेन्ट खालको टेस्टहरू गर्छौँ हैन कङ्क्रिट ब्लक बनाउँछौँ कङ्क्रिट क्युब बनाएर हामी चाहिँ त्यसलाई टेस्ट गर्छौँ क्युब भनेको कति हुन्छ 10 सेन्टिमिटर बाइ 10 सेन्टिमिटर अथवा तर कोलम त ठुलो हुन्छ नि त ठुलै कोलमलाई ल्याबमा गएर टेस्ट गर्न त्यो पनि गरिन्छ नगर्ने हैन हैन भन्छ सानो स्केलमा र फुल स्केलमा गर्ने खालको हुन्छ अर्को चाहिँ 1G र सेन्ट्रिफ्युज टेस्टिङ भन्ने हुन्छ नर्मली चाहिँ हाम्रो हामी नर्मली गर्यौं भने हाम्रो चाहिँ ग्राभिटी भनेको 1G 9.81 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ हैन त्यसलाई पनि चेन्ज गरेर 1G मा हैन त्यो ग्राभिटेसनल फोर्स नै चेन्ज गराएर हामीले टेस्ट गर्ने खालको सिस्टम हुन्छ त्यसलाई सेन्ट्रिफ्युज भन्छ हैन म त्यो डिटेलमा गएन न्यूमेरिकल मोडलिङ गर्ने भन्ने हुन्छ भनेको अहिले जस्तै स्याबहरु युज गरेर गर्न सक्नुहुन्छ अथवा तपाईको फ्लेक्सिस आछ फ्ल्याक आछ अथवा अरु GIS मा चाहिँ हेक्रास भन्ने हुन्छ अरु डिफ्रेन्ट खालको हुन्छ ट्रान्सपोर्टेसनको डिफ्रेन्ट मोडलिङहरु हुन्छ एनालाइटिकल गर्न सक्नुहुन्छ डेरिभेसन गरेर तपाई फाइनाइट इलिमेन्ट मेथडहरु भनेको नर्मली एनालाइटिकल हो त्यसमा हैन तपाई डिफ्रेन्ट म्याट्रिक्सहरु बनाएर तपाईको चाहिँ डिफ्रेन्ट खालको एनालाइटिकल हुन सक्छ कोरिलेसन हुन्छ मैले भनिहालेँ कोरिलेसन भनेको एक्सपेरिमेन्ट गरेपछि पनि कोरिलेसन हुन सक्छ हैन अनि त्यसपछि केस स्टडी हुन्छ जस्तै अर्थक्वेक आयो कहाँ घरहरु भत्क्यो ल्यान्डस्लाइड गयो जस्तै जुरेमा गयो मुगलिङ नारायणखण्डमा गयो कस्तो खालको ल्यान्डस्लाइड भयो के भयो हो अथवा काठमाडौँमा कहिलेकाहीँ सानो ल्यान्डस्लाइड गरेर घरै कोल्याप्स भयो हुन्छ अथवा कोही ठाउँमा चाहिँ कन्स्ट्रक्सन गर्दै रिटेनिङ वाल भत्क्या हुन्छ डिफ्रेन्ट खालको गरेर तपाईं केस स्टडीहरु गर्न सक्नुहुन्छ हैन यो मध्ये फेरि यो 6 वटा मात्र यो भन्दा बढी पनि हुन सक्छ रिसर्च बेसमा कुन हो भनेर अहिले त फेरि सोशल साइन्स पनि मोर इन्जिनियरिङ भन्छन् हैन कहिलेकाहीँ फेरि दुईटा तपाईको एक भन्दा बढी पनि गर्न सकिन्छ जस्तै मैले भने ब्रिकको डेन्सिटी र स्ट्रेन्थको कुरा आयो त डेन्सिटी स्ट्रेन्थ पत्ता लगाउन त एक्सपेरिमेन्ट गर्नु पर्यो नि त हैन अनि त्यसपछि त्यसलाई फेरि आएको डेटालाई के गर्नु पर्यो कोरिलेसन गर्नु पर्यो भनेको यो एक भन्दा बढी पनि तपाईको मर्ज हुन सक्छ अथवा यो भन्दा बढी पनि हुन सक्छ यो चाहिँ रिसर्च मेथोडोलोजी भयो अब रिसर्च गर्दा पनि एम्स हुन्छ तपाई कस्तो खालको रिसर्च गर्ने बेसिक गर्ने कि एप्लाइड गर्ने बेसिक रिसर्च भनेको चाहिँ नर्मली मोर साइन्समा हुन्छ हो साइन्समा हुन्छ त्यसले नयाँ नलेज नयाँ थ्योरी नयाँ प्रिडिक्सनहरु निकाल्नलाई एप्लाइड भनेको चाहिँ इन्जिनियरिङमा बढी हुन्छ भनेको भइरहेको कुराको चाहिँ इम्प्रुभ गर्नु पर्यो जस्तै सामान्य तपाईको घरमा चाहिँ हिटिङ सिस्टम छ हो अथवा तपाईको घरमा एसी छ एसीको मा त्यति राम्रो काम गरिरहेको छैन त्यो के किन भन्नु सक्छ एसीको मा मेसिनमा पनि प्रब्लम हुन सक्छ अथवा तपाईको झ्याल ढोकाहरु राम्रोसँग टाइट नभएको पनि हुन सक्छ अब त्यसलाई इम्प्रुभ गर्नु पर्यो इनर्जी इफिसिएन्सी बढाउनु पर्यो कसरी गर्ने त्यस्तो खालको रिसर्च पनि भन्यो भइरहेको टेक्निकलाई इम्प्रुभ गर्ने नयाँ टेक्निक डेभलप गर्ने नयाँ मेथोडोलोजी डेभलप त्यो चाहिँ एप्लाइड भयो त्यसमा नयाँ थ्योरी चाहिँ आउँदैन हो जस्तै अब हामी एक्सप्लेनेटरी भन्छौँ इन्डक्टिभ अब म त्यति धेरै डिटेलमा गएन कन्सेप्चुअल अथवा इम्पेरिकल हुन्छ हैन क्वान्टिटेटिभ अथवा क्वालिटेटिभ भन्छ क्वान्टिटेटिभ भनेको चाहिँ तपाईले कुनै रिसर्च गर्नुभयो र तपाईले भन्नुभयो अथवा यसको कारणले गर्दाखेरि अथवा बिकज अफ ए द भ्यालु अफ बी इन्क्रिज बाइ 20% भनेर तपाईले त्यसरी नम्बरमा भन्नु क्वान्टिटेटिभ नम्बरले भनिदिनु भयो भने चाहिँ त्यो चाहिँ क्वान्टिटेटिभ रिसर्च भयो कहिलेकाहीँ हामी त्यसो गर्दैनौँ क्वालिटेटिभ गर्छौँ जस्तै मान्छेको ह्युमन बिहेभियरहरु गर्नु पर्यो हैन हो ह्युमन ट्राफिक बिहेभियर गर्नु पर्यो मान्छेको पेडेस्ट्रियनको बिहेभियर गर्नु पर्यो त्यसलाई नम्बरमा काउन्ट गर्न सकिदैन हैन हामी क्वालिटेटिभ भन्न सक्छौँ हो भने अथवा तपाईँ यो ठाउँमा चाहिँ ट्राफिक साइन हाल्यो भने मान्छेको ट्रेन्ड यस्तो हुन्छ भनेर कमसेकम ह्युमन बिहेभियरहरु हुन सक्छ अथवा तपाईको ट्यान्जिबल काउन्ट गर्न चिजलाई पनि कहिलेकाहीँ हामी यो बढ्यो भने अर्को बढ्छ यो घट्यो भने अर्को घट्छ भनेर इन टर्म अफ ल्याङ्ग्वेजमा भन्छौँ क्वालिटेटिभ भन्छौँ क्वान्टिटेटिभ भन्छौँ क्वालिटेटिभ भनेको अमूर्त क्या हुन्छ नि यस्तो गर्छ यस्तो हुन्छ भने तर त्यसको चाहिँ रिलेसन चाहिँ एक्ज्याक्ट नभएको त्यस्तो खालको रिसर्चहरु पनि हुन्छ क्राइटेरिया फर क्राइटेरिया फर गुड रिसर्च हुनलाई के हुनु पर्यो भन्ने भयो एउटा चाहिँ पर्पज क्लियरली डिफाइन तर आफै के काम गर्न लागेको डिफाइन हुनु पर्यो नि हैन तपाई के काम रिसर्च भन्ने नै के भने तपाई रिसर्चमा छिरिसकेपछि के हुन्छ कता हुन्छ तपाईले कन्ट्रोल गर्न सक्नुहुन्न कति कुराहरु तपाई रिसर्चमा यस्तो हुन्छ भनेर कन्ट्रोल गर्नुभयो भने त्यो चाहिँ गुड क्वालिटी रिसर्च हैन त्यसमा बायसनेस हुन्छ त्यसमा हैन रिसर्च भनेको जे हुन्छ हुन दिने हो तर के काम गर्ने भन्ने चाहिँ क्लियरली डिफाइन हुनुपर्छ अनि रिसर्च प्रोसेस चाहिँ डिटेल हुनुपर्छ म यो ल्याब गर्छु यस्तो ल्याब गर्छु मेटेरियलको साइज यस्तो हुन्छ स्याम्पलको साइज यस्तो हुन्छ भनेको त्यो चाहिँ डिटेलमा चाहिँ हुनुपर्छ प्लान गरेको हुनु पर्यो हाई इथिकल स्ट्यान्डर्ड एप्लाइड हुनु पर्यो हो
डाटा मिलाउने हामीले ब्याचलरमा ल्याब गरेर जस्तो हुन्छ नि, डाटा ठ्याक्क मिलेन भने मिलाइदिनु भन्ने भएन। हाइथिकल अलिकति जे छ त्यही हुनु पर्यो। नराम्रो आयो भने पनि यस्तो कारणले गर्दा नराम्रो भन्नु, त्यो खोज्नु पर्यो। रिसर्च भने त्यही हो। सधैँ रिसर्चमा ठ्याक्क मिलेको भ्यालु आउँछ भन्ने छैन। रिसर्च तपाईँ के हुन्छ, हामी पढ्छौँ स्ट्रेस इज प्रोपोर्सनल टु द स्ट्रेन भन्छ होइन। बुक्स ल तपाईँले मेटेरियल तन्काउनु भयो भने त कहिलेकाहीँ नमिल्न सक्छ, किनकि तपाईँले दुईवटा रड ग्रिप गर्दाखेरि रड राम्रोसँग ग्रिप नभएको हुनसक्छ, अथवा त्यो मेटेरियलमा पहिले फ्र्याक्चर हुनसक्छ, अथवा डिफ्रेन्ट कारणले हुनसक्छ। तपाईँको त्यो स्ट्रेस र स्ट्रेनको रिलेसनसिप लिनियर नहुन सक्छ। तपाईँले लिनियर आएन भने लिनियर बनाइदिनु भयो नि त, त्यो भएन। लिनियर आएन भने तपाईँले कम्प्लेन गर्नु पर्यो, आउट अफ 10 स्याम्पल हो, 2टा स्याम्पलमा चाहिँ यो प्रब्लम भएको भएर वी डिडन्ट गेट लिनियर रिलेसनसिप, अथवा द हुक्स ल डजन्ट एप्लाई फर द स्याम्पल भनेर जे छ त्यही प्रेजेन्ट गर्नु पर्यो क्या। अनि लिमिटेसन चाहिँ फ्रेङ्कली भनिदिनु पर्यो, मेरो रिसर्चमा यस्तो यस्तो लिमिटेसन छ, अथवा हाम्रोमा चाहिँ ल्याब डिजिटाइज ल्याब छैन, हामी सबै डायल गरेर युज गरेर त्यो नम्बर काउन्ट गरेर बस्यो, त्यसले गर्दा राम्रो डाटा आएन, जे छ त्यो चाहिँ फ्रेङ्कली स्पिकिङ हुनु पर्यो। अनि एडिक्वेट एनालाइसिस फर रिसर्च ग्याप। रिसर्च ग्याप भनेको चाहिँ तपाईँले रिसर्च किन गर्नुभएको छ भनेको कुनै ग्याप छ, कुनै इन्फर्मेसन छैन भने त्यो इन्फर्मेसन गेन गर्नलाई तपाईँले रिसर्च गर्नुभयो क्या। त्यो रिसर्चमा चाहिँ यस्तो यस्तो कुरा ग्याप भएको भएर यसलाई चाहिँ फुलफिल गर्न चाहन्छु भनेर त्यो चाहिँ तपाईँले चाहिँ रिसर्च ग्याप चाहिँ राम्रोसँग हाइलाइट गर्नुपर्छ, अदरवाइज तपाईँले रिसर्च पेपरहरू पब्लिस गर्नु हुन गाह्रो हुन्छ। अनि फाइन्डिङहरू चाहिँ राम्रोसँग प्रेजेन्टहरू गर्नु पर्यो होइन। अनि कन्क्लुजन चाहिँ जस्टिफाई हुनु पर्यो। जस्तै तपाईँले काम गर्नुभयो, ल्याब गर्नुभयो, मैले गरेको यही आयो भनेर हुँदैन क्या, त्यसलाई कम्तीमा, किनभने देयर इज कुनै रिजल्टको पछाडि त साइन्स त हुन्छ नि त होइन र, यतिकै त हुँदैन नि होइन, कहीँ न कहीँ साइन्स त जोडिया छ। यो यस्तो कारणले गर्दा यस्तो भयो भनेर त्यो खालको तपाईँले जस्टिफाई गर्नुपर्छ। क्वालिटी जब आइडियल रिसर्च हुनलाई सिस्टमेटिक हुनु पर्यो, लजिकल हुनु पर्यो, इम्पेरिकल हुनु पर्यो, रेप्लिकल हुनु पर्यो। रेप्लिकल भनेको तपाईँले एकचोटि गर्नुभयो त्यही भ्यालु भयो, दोस्रोचोटि गर्नु पनि त्यही भ्यालु आउनु पर्यो। र अर्को कसैले तपाईँले रिसर्च गर्नुभयो, पब्लिस गर्नुभयो, त अर्को कसैले तपाईँले गरेकै मेथोडोलोजी, तपाईँले गरेकै कन्डिसन युज गरेर त्यही एक्सपेरिमेन्ट गर्दाखेरि त्यस्तै रिजल्ट आउनु पर्यो, रेप्लिकेबल हुनु पर्यो। क्रिएटिभ, अफकोर्स रिसर्च भनेको चाहिँ क्रिएटिभ हुनुपर्छ होइन। अनि अब यो चाहिँ सबै ठाउँमा एप्लाई हुँदैन, सबैसम्म तपाईँले रिसर्च गर्नुभयो भने तपाईँले जस्टिफाई गर्नलाई डिफ्रेन्ट मेथडबाट चाहिँ नर्मली एक्सपेरिमेन्टलमा भन्दा पनि एनालाइटिकल मेथड गर्नुभयो, न्युमेरिकल मोडलिङ गर्नुभयो भने हो। जस्तै हामीले स्ट्रक्चर एनालाइसिस गर्न पनि हामी स्याप पनि स्याप युज गर्न सक्छौँ, स्टार्ट प्रो, अरू थुप्रै स्ट्रक्चरल प्रोग्रामहरू युज गर्न सक्छौँ नि। तपाईँले स्याप युज गरेर एउटा रिसर्च गर्नुभयो भने अरू स्टार्ट प्रो अथवा अरू युज गर्दा पनि कस्तो आउँछ रिजल्ट भनेर हामीले यदि राम्रो रिसर्च गर्ने हो भने चाहिँ त्यसरी डिफ्रेन्ट मेथड युज गर्न सक्छौँ। तर सधैँ यो कुरा एप्लिकेबल होइन। रिसर्च प्रोग्राम पनि के हुनु पर्यो, क्लियर हुनु पर्यो क्या। म यस्तो भएर यस्तो गर्न लाग्यो भन्ने कुरा क्लियर हुनु पर्यो। त्यस्तो भयो भने चाहिँ पुगेको काग भन्छौँ नि होइन, कहाँ पुग्यो, के गर्ने हो, कहिले कुन रिजल्ट आसी हामी एक्सपेरिमेन्ट इन गर्ने हो अथवा हाम्रो प्रोजेक्ट सक्ने भन्ने कुरा पनि थाहा हुँदैन। यो भेरिफाइएबल हुनु पर्यो, इन्ट्रेस्टिङ हुनु पर्यो। नोभेल अरू ओरिजिनल रिसर्च भन्ने बित्तिकै नोभेल अरूले गरेको भन्दा नोभेल भनेको के भने जस्तै नोभेल हुनलाई चाहिँ कुन ठाउँमा गरेको त्यो काम त्यसले पनि फरक पर्छ। तपाईँले जस्तै हामीले चाहिँ लिक्विफ्याक्सन काठमाडौँमा कहाँ कहाँ हुन्छ भने लिक्विफ्याक्सनको म्यापिङ गऱ्यौँ भने त्यो लिक्विफ्याक्सन म्यापिङ इन्डियाको प्रत्येक सिटीमा गरेको छ, बङ्गलादेशमा गरेको छ, सबै ठाउँमा गरेको छ। त्यही एउटै मेथोडोलोजी लाउँछ, त्यही फर्मुला लाउँछ। तर पनि नेपालमा तपाईँले गर्नुभयो भने वी कन्सिडर द्याट एज अ रिसर्च, बिकज लोकेसनले पनि फरक पारेको क्या त्यो चाहिँ। भनेको नोभेल हुनलाई चाहिँ वेयर हाउ कि नयाँ मेथड चाहियो। तपाईँले काठमाडौँमा लिक्विफ्याक्सनको म्याप बनिसकेको छ हो, अथवा बागमतीमा चाहिँ तपाईँको चाहिँ कति कति वर्षमा बाढी आउँछ भनेर अर्काले स्टडी गरिसकेको छ भने तपाईँले चाहिँ फेरि स्टडी गर्नु पर्यो भने कि त्यो पहिला गरेकोले भन्दा डिफ्रेन्ट मेथड लगाउनु पर्यो हो। कि तपाईँले पहिलाले बागमतीको गरेको थियो, बागमतीको चाहिँ ठुलो रिभर भयो, अब म विष्णुमती गर्छु भनेर विष्णुमतीमा जानु पर्यो भने तपाईँ कि लोकेसन फरक हुनु पर्यो कि मेथोडोलोजी फरक हुनु पर्यो हो, केही न केही चाहिँ युनिक हुनु पर्यो है। तर के होइन, अर्काले डेभलप गरेको मेथोडोलोजी युज गरेर तपाईँ नयाँ ठाउँमा गएर रिसर्च गर्नुभयो भने we consider as not we like generally the scientific community they consider as a research. अब गाइडेन्स पनि हुनुपर्छ। रिसर्च चाहिँ यतिकै म आफैले गर्छु भनेर चाहिँ कतिपय कुराहरू हुँदैन, किनभने ओभरसाइड गर्नुपर्छ क्या। हुन्छ नि हामी रिभ्यू गर्यौँ भन्छौँ नि होइन, 2टा आँखाले भन्दा 4वटा आँखाले हेऱ्यो भने बढी इरर देखिन्छ होला अथवा बढी ऊ देखिन्छ भन्ने हुन्छ होइन। यो चाहिँ
अलिकति गाइडलाइन्स पनि चाहिन्छ। हामी मिडियामा देख्छौँ नि कसले कार बनायो के यतिकै के गुड्यो के गर्यो त्यस्तो। अब त्यसरी ओभरसाइड नभइकन त्यसरी गरेको चाहिँ त्यसले चाहिँ एप्रुभल पनि हुँदैन, किनभने डिफ्रेन्ट स्टेज अफ रिभ्यू हुनुपर्छ, डिफ्रेन्ट स्टेज अफ भेरिफिकेसन हुनुपर्छ। अब चाहिँ चुजिङ ए रिसर्च टपिक, कसरी रिसर्च टपिक चुज गर्ने भन्ने भयो होइन। जस्तै एउटा चाहिँ अब इन जेनरल हो है, कोही मान्छे एक्स्ट्रा अर्डिनरी छ भने पढ्दै नपढेको मा हो, पढ्दै नपढेको चिजमा पनि रिसर्च गर्न सक्छन्। ह्युमेनिटिज अथवा म्यानेजमेन्ट पढेर इन्जिनियरिङको कुरा डेभलप गरेको हुनसक्छ, त्यो चाहिँ डिफ्रेन्ट कुरा भयो होइन। तर इन जेनरल चाहिँ तपाईँको चाहिँ फन्डामेन्टल नलेज केमा छ, त्यसको तपाईँको क्यापेबिलिटी केमा छ, तपाईँ प्रोग्रामिङ तपाईँ C+ पढ्दाखेरि C+ मा तपाईँ जस्ट पास हुनुभएको छ, तपाईँको इन्ट्रेस्टै छैन भने म अब न्युमेरिकल मोडलिङ गर्छु भनेर त्यतातिर लाग्नु त्यति उचित होइन हो। अनि तपाईँ फन्डामेन्टल केमा छ, क्यापेबिलिटी छ, तपाईँको लङ टर्म गोल के हो, तपाईँ ब्याकग्राउन्ड अनि क्यारियर पर्सपेक्टिभ के हो। म चाहिँ अब नेपालमा भनौँ न ल ल्यान्डस्लाइडहरू छ, एकदम फ्रेजाइल जियोलोजी छ, नेपालको एकदम यो जियो टेक्निकललाई हट रिसर्च हो भने तपाईँलाई फिल हुन्छ भने तपाईँ ट्रान्सपोर्टेसनमा नगर्नु रिसर्च, तपाईँ जियो टेक्निकलमै गर्नु, म लङ टर्मसम्म यसरी जान्छु भन्ने भयो भने। एउटा चाहिँ तपाईँ क्यारियर पर्सपेक्टिभ हुनु पऱ्यो होइन। तपाईँ होइन म लोकसेवा चढ्छु, लोकसेवा लड्छु अथवा सरकारी इन्जिनियर हुन्छु भने रिसर्चमै धेरै लागिरहनुपर्छ भन्ने पनि लाग्दैन मलाई होइन। तर भयो भने बेटर, सुनमा सुगन्ध त डेफिनेटली हुन्छ होइन। तपाईँ अब मलाई वाटर रिसोर्स एकदम मन परेको छ, म नेपाल विद्युत प्राधिकरणमा जाइरहन चाहन्छु भन्यो भने तपाईँ हाइड्रो पावरमा रिसर्च गर्नु। वाटर रिसोर्स तपाईँ अब ट्रान्सपोर्टेसनको कसैले तपाईँलाई बोलाएर ट्रान्सपोर्टेसनको रिसर्च छ भाइ, म तिमीलाई पकेट खर्च पनि दिन्छु, ट्रान्सपोर्टेसन गर्छु भनेर तिमी गरौला 6-7 महिना त्यतातिर तपाईँहरू जानुहुन्छ होला, तर त्यसले तपाईँको क्यारियर पर्सपेक्टिभलाई पनि हेल्प गर्दैन। किन तपाईँको अब्जेक्टिभ त विद्युत प्राधिकरणमा काम गर्ने छ भने तपाईँले त्यो क्यारियर पर्सपेक्टिभलाई पनि ध्यान दिनुपर्छ, किनभने रिसर्च भनेको सर्ट टर्म चाहिँ नर्मली हुँदैन। अर्को टपिक अफ इन्ट्रेस्ट विल मोटिभेट ओन टु डु रिसर्च होइन, इन्ट्रेस्ट पनि हुनुपर्छ तपाईँलाई। जस्तै अब जियो टेक्निकलभित्र पनि हजारौँ टपिक छ, तपाईँ हो अर्थक्वेकसँग रिलेटेड गर्नुहुन्छ कि ल्यान्डस्लाइड गर्नुहुन्छ कि रिटेनिङ वाल गर्नुहुन्छ कि फाउन्डेसनको बारेमा गर्नुहुन्छ कि इम्यागमेन्टको बारेमा गर्नुहुन्छ कि ड्यामको बारेमा गर्नुहुन्छ कि सो मेनी टपिक होइन। भन्छ त्यस कुरामा चाहिँ केमा इन्ट्रेस्ट छ त्यसमा ध्यान दिनु पऱ्यो। अनि स्टार्टिङ विथ रङ टपिक मे इन्ड अप अर फेल टु डिस्कभर द सम इन्ट्रेस्टिङ भ्यालु। तपाईँ अब कर लाएर रिसर्च गर्नुभयो भने तपाईँ त्यतातिर धेरै जाँदैन, किनभने इन्डेप्थ एनालाइसिस हुँदैन। अर्को फिजिबिलिटी पनि हुनु पऱ्यो होइन। हाम्रो टाइम र रिसोर्स कन्स्टेन्ट पनि याद दिनु पऱ्यो, साइट स्पेसिफिक पनि हुनु पऱ्यो। जस्तै नेपालमा बसेर म कोस्टल हाइड्रोलोजीको स्टडी गर्छु भनेको, ओसनको स्टडी गर्छु भन्यो भने त्यसले पनि खास चाहिँ त त्यति खास चाहिँ मिनिङ हुँदैन नि त होइन। तपाईँ नेपालमा बसेर त्यो गर्नुहुन्छ भनेर हो। अथवा कुनै कतारमा गएर म चाहिँ कतारको कुनै एउटा युनिभर्सिटीमा गएर म अब यो माउन्टेन हुन त त्यहाँ गएर पनि गरे हुन्छ, नेपालमा साइट भिजिट गरेर त डिफ्रेन्ट कुरा हो। तर त्यहाँ गएर चाहिँ म एकदम हो माउन्टेनको चाहिँ उसको बारेमा हो स्नो मेल्टिङको बारेमा रिसर्च गर्छु भन्यो भने द्याट डजन्ट मेक द्याट सेन्स। अब तिनीहरूले गएर म चाहिँ ग्लेसियर लेकको बारेमा स्नो रिसर्च गर्छु भन्यो भने त्यहाँको फ्याकल्टीले भनेर रिसर्च प्रपोजल सबमिट गऱ्यो भने एक्सेप्ट नहुन पनि सक्छ क्या। भनेपछि त्यो साइट स्पेसिफिक पनि हुनुपर्छ, टाइम पनि हेर्नुपर्छ। जस्तै तपाईँ अन्डर ग्रेजुएट रिसर्च गर्यो भने तपाईँको हार्डली 1 वर्ष छ होला, तर तपाईँ ठुलोमा नजानुहोस्, सानो कम्पोनेन्टमा सुरु गर्नुहोस्। अथवा रिसर्च कन्स्टेन्ट तपाईँ एकदम ठुलो एक्सपेरिमेन्ट गर्ने रिसर्च नताक्नुहोस् अहिले, किनभने तपाईँसँग फन्डिङै हुँदैन होइन। कलेजले कति दिन्छ, अब हामी पढ्दा त 4-5 हजार रुपियाँ त्यो के खर्च दिन्थ्यो होइन। त्यो पनि अनि त्यो त के खर्च होइन, कोही साइडमा गयो यताउतिको सकिहाल्थ्यो होइन। अहिले के थाहा छैन, तर तपाईँले ठुलो रिसर्च अब कुनै रिसर्च प्रोजेक्ट छ कहीँ तपाईँ इङ्गेजमेन्ट भयो भने त्यो कुरा हो। नत्र तपाईँले एक्सपेरिमेन्ट न्युमेरिकल मोडलिङ गर्ने, लिटरेचर रिभ्यू गर्ने त्यस्तो कुराहरू सोध्दा हुन्छ। यो कुरा चाहिँ एकदम याद गर्नुपर्ने कुरा हुन्छ। आफ्नो ब्याकग्राउन्ड के हो, फिजिबिलिटी के छ। अब टपिकमा कसरी आयो नि त हो, हट टपिक भन्नाले यस ह्युमन नेचर हो। जसलाई पनि के हुन्छ भने मार्केटमा सबैले वाउ भन्ने खालको अथवा सबैले यसले राम्रो गर्यो भन्ने खालकोमा रिसर्च गरौँ भन्ने चाहिँ इट्स ह्युमन नेचर है। अब 99.91% कसैलाई म एकदम भूमिगत म आफ्नो रिसर्च गर्छु, आफै इन्जोय गर्छु भन्ने भयो छुट्टी कुरा हो। तर ह्युमन नेचर के हो भने चाहिँ हट टपिक नै खोजिन्छ जसले पनि होइन। अब आइडेन्टिफाई त इस्यु गर्नु पऱ्यो। आइडेन्टिफाई इस्यु गर्नलाई चाहिँ तपाईँ जस्तै यहाँ डिफ्रेन्ट इस्यु कसरी गर्ने, तपाईँ न्युज पेपरहरू फलो गर्न सक्नुहुन्छ। जस्तै चाहिँ इरिगेसन प्रोजेक्टमा चाहिँ डिस्पर्सिभ सोइल भएको कारणले गर्दा कोल्याप्स भयो भने त्यो खालको प्रब्लम आएको छ होइन। अथवा त्यस्तो खालको हाम्रोमा कहाँ प्रब्लम आइरहेछ हो। हामीले चाहिँ यो वर्ष भनौँ न बागमतीमा बाढी आउँदैन भने त्यो बागमतीमा बाढी आएला, अहिले बस्तीपछि भक्तपुरमा डुबाउँछ, बागमतीमा डुबाउँछ, किन डुबाउँछ त तपाईँ प्रत्येक अहिले त गुगल म्याप हेर्नु भने नि
गुगल ड्राइभमा चाहिँ सरी गुगल अर्थ हेर्नुभयो भने प्रत्येक वर्ष कति कति नदी इन्क्राचमेन्ट भएको छ, कति कति नदी खुम्चिया छ, को ठाउँमा बस्ती बढाएको छ, तपाईँले प्रत्येक वर्षको निकाल्न सक्नुहुन्छ। प्रत्येक वर्ष बागमती कति खुम्चियो त, अनि त्यस कारणले बाढी त्यो इस्यु चाहिँ तपाईँले के भने मिडियाबाट, न्युज पेपरबाट अथवा डिफ्रेन्ट वेबाट तपाईँले इस्युहरू चाहिँ तपाईँले आइडेन्टिफाई गर्न सक्नुहुन्छ। त्यो इस्यु तपाईँले लिन सक्नुहुन्छ क्या। हो तपाईँले चाहिँ बागमतीमा किन बाढी आयो भनेर तपाईँले चाहिँ रिसर्च गर्नुभयो भने बागमतीमा यति वर्षमा बागमती यति किलोमिटर स्क्वायर खुम्चियो यस्तो यस्तो भनेर तपाईँले रिसर्च गर्नुभयो र अलिकति एउटा केही लेखेर तपाईँले मिडियामा दिनुभयो भने जसले पनि पब्लिस गरिदिन्छ क्या। अर्को लिटरेचर रिभ्यू। लिटरेचर रिभ्यू भनेको तपाईँ केमा रिसर्च गर्ने भनेर सोध्नुभयो भने त्योसँग रिलेटेड, जस्तै बागमतीमा बाढी आयो, काठमाडौँमा मात्रै बाढी आउँदैन नि, मुम्बईमा पनि 2003 मा बाढी आएको थियो। अहिले प्रायः सबै सिटीहरूमा बाढी आउँछ। त्यहाँ बाढी आउँदा कस्तो खालको रिसर्च गरेको थियो तिनीहरूले, कुन कुन टुल्सहरू युज गरेको थियो, त्यस्तो कुराहरू तपाईँले चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ। त्यही टुल्स तपाईँले युज गर्न सक्नुहुन्छ हो, त्यस्तो खालको चाहिँ। अनि यो फलोअप लोकल इन्जिनियरिङ प्रब्लम अहिले मैले भनिहालेँ होइन, यो ल्यान्डस्लाइड प्रब्लम हाम्रो नेपालमा के प्रब्लमहरू छ त्यो चाहिँ तपाईँले फलोअप गर्न सक्नुहुन्छ न्युज पेपरबाट अथवा कुनै डिफ्रेन्ट वेबाट चाहिँ। इभन सोसियल साइटहरूमा पनि आइरहेको हुन्छ होइन, अथवा तपाईँ गुगल गर्न सक्नुहुन्छ होइन, डिफ्रेन्ट ठाउँमा। अनि अर्को चाहिँ ब्रेन स्ट्रम फर आइडियाज। अब तपाईँले यसमा गर्ने भन्नुभयो, जस्तै बागमतीमा चाहिँ अब तपाईँले ल्यान्ड इन्क्राउचमेन्ट कति कति भएर छ अथवा किन बाढी आयो भनेर हेर्नुभयो भने त्यसको अब ब्रेन स्ट्रम गर्नु पऱ्यो नि त। जग्गा मात्रै कति खुम्च्याएर, बागमती नदी मात्रै कति साँग्रो भएको त्यो मात्रै हेरेर भएन, पानीको प्याटर्न, रेनफलको प्याटर्न के छ त्यो पनि हेर्नु पऱ्यो। अब त्यसलाई कसरी गर्ने त भनेर डिफ्रेन्ट प्लान ए, प्लान बी, प्लान सी, तपाईँ सिनियर मान्छेसँग बस्छ त्यसलाई आइडिया गर्नु पर्यो, यस्तो गर्दा यस्तो हुन्छ नि, त्यसलाई अलिकति माझ्नु पऱ्यो क्या। अनि रिड वाइडली अन टपिक। त्यो टपिकमा चाहिँ एज मच एज पोसिबल चाहिँ सुरु स्टार्टिङ गर्ने बेला चाहिँ वाइडली चाहिँ हामी जानुपर्छ। स्टार्टिङ चाहिँ ठुलोबाट गर्नुपर्छ होइन, तर बिस्तारै त्यसलाई कन्भर्जेन्स हुँदै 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 आएर हो साँग्रो हुन्छ। जस्तै म आफैले भनौँ न, म धेरैजनाले विद्यार्थी गरेर के हुन्छ नि, म यो पनि गर्छु, ऊ पनि गर्छु, यस्तो पनि गर्छु, मोडलिङ पनि गर्छु, एक्सपेरिमेन्ट पनि गर्छु, 5 वटा 7 वटा 8 वटा पेपर निकाल्छु भन्ने हुन्छ। अनि 2-3 वर्ष खोज्दा खोज्दै जान्छ, यताउति गर्दा 4औं वर्षमा पुग्दा त जम्मा 2टा पेपर मात्रै निस्कन्छ क्या। भन्नाले धेरै पढिन्छ, धेरै प्लानिङ हुन्छ, बिस्तारै त्यो चाहिँ के हुन्छ हामी लिमिटमा जाँदै जाँदै जान्छौँ। स्टे विथिन लिमिट। त्यो भनेको टाइम कन्स्टेन्ट हुनसक्छ, रिसोर्स हुनसक्छ, धेरै कुराले। बी फ्लेक्जिबल। तपाईँ अब रिसर्चमै गर्ने, जो टेक्निकलमै रिसर्च गर्ने भने तपाईँ फ्लेक्जिबल हुन्छ। म चाहिँ अब ल्यान्डस्लाइडै मात्रै गर्छु भनेर बस्यो भने त्यो नहुन सक्छ, बल्कि अलिकति फ्लेक्जिबल हो। ल्यान्डस्लाइडमा पनि डिप हुनसक्छ अथवा स्यालो हुनसक्छ, थुप्रो खालको छ नि त होइन। म अलिकति भयो भने इम्प्याक्टमेन्ट पनि जान्छु, म एक्सपेरिमेन्टल मात्रै होइन, म न्युमेरिकल मोडलिङ पनि गर्छु भने डिफ्रेन्टमा अलिकति तपाईँ थोरै दायाँ बायाँ चाहिँ हुन्छ नि। मेरो गोरुकै 12 टक्का भने जस्तो अलिकति रिजिड हुनुभयो भने चाहिँ, किनभने ठ्याक्कै तपाईँले भने जस्तै हुँदैन। जस्तै तपाईँले पुल्चोकमा इन्ट्रान्स दिनुभयो भने कसैले म कम्प्युटर पढ्छु भनेर मात्रै एप्लाई गरे भए त हो, कम्प्युटरमा इन्ट्रान्स दिएको छ, यो वर्ष इन्ट्रान्स दिएको छ निस्कँदैन, अर्को वर्ष दिएको छ निस्कँदैन, अर्को वर्ष दिएको छ निस्कँदैन भन्ने हुन्छ। अब सिभिलतिर होइन म मेकानिकल अथवा अरू पढ्छु भने तपाईँ इन्जिनियरिङमा त इन त गर्नुभयो भने यो पनि रिसर्च एउटै बस्नुभयो भने मैले फन्डिङ नपाउन सक्नुहुन्छ, तपाईँसँग मेटेरियल नहुन सक्छ, तपाईँसँग रिसोर्सहरू नहुन सक्छ। त्यस कारणले अलिकति फ्लेक्जिबल चाहिँ विथिन लिमिट फ्लेक्जिबल हुनुपर्छ। अनि कन्सल्ट योर सुपरभाइजर। अब हामी कहाँ सुपरभाइजर भन्ने त अब नेपाल कन्डिसनमा छैन, अथवा लेक्चरर कुनै हुन्छ नि त, थाहा हुन्छ नि त होइन, आफ्नै डिपार्टमेन्ट कुन कहाँमा पढेर आउनुभएको कुन सरहरू, उहाँले केही आर्टिकलहरू लेख्नुहुन्छ कि रिसर्च गर्नुहुन्छ कि त्यो हुनसक्छ। अथवा तपाईँ पुल्चोकतिर गएर एमएससी स्टुडेन्ट अथवा पिएचडी स्टुडेन्टसँग कन्सल्ट गर्न सक्नुहुन्छ। म चाहिँ यस्तो रिसर्च यस्तोमा इन्ट्रेस्ट छु, तपाईँको रिसर्चमा म केही कन्ट्रिब्युट गर्न सक्छु भने भोलिन्टियरले पनि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ तपाईँ 3rd इयर 4th इयर पुगेपछि। त्यसले गर्दा तपाईँलाई हेल्प गर्छ। यो पनि लगभग रिपिटेड जस्तै हो, तर अलिकति फरक चाहिँ हाउ डु आई फिगर आउट व्हाट माई रिसर्च इन्ट्रेस्ट आर भनेको मेरो के छ इन्ट्रेस्ट भनेर आफूले कसरी थाहा पाउनु त भन्ने भने एउटा चाहिँ रिसर्चमा के भन्छ भने डु नट अन्डर एस्टिमेट योर इनक्यापेबिलिटी भन्छ। मैले क्यापेबिलिटी हेर्ने हो, इनक्यापेबिलिटी भन्छ कहिलेकाहीँ हामी चाहिँ ओभर हुन्छ नि, म यो पनि गर्छु त्यो पनि गर्छु, म प्रोग्रामिङ गर्छु भने त्यो कहिलेकाहीँ त्यसले गर्दा तपाईँलाई चाहिँ फ्रस्ट्रेसन हुन्छ क्या। किनभने अर्ली क्यारियरमा, रिसर्चमा अर्ली क्यारियरमा त्यसको मोनिटरी भ्यालु 0, त्यसको असले म रिसर्च गरेर म सुरुमा पैसा कमाउँछु भन्ने हुँदैन। अलिकति तपाईँ प्रोफेसर हुनुभयो, रिसर्च प्रोजेक्ट ल्याउनु भयो, फन्डिङ ल्याउनु भयो, तपाईँ अलिकति रिकगनाइज हुनुभयो, वेल नोन हुनुभयो भने द्याट्स डिफ्रेन्ट कुरा होइन। रिसर्च गरेर पनि कमाइन्छ नभयो भने त। अर्ली क्यारियरमा तपाईँको 5 वर्ष 10 वर्ष फेरिमा तपाईँको कमाइ हुँदैन। अनि तपाईँ चाहिँ म सबै गर्छु भनेर जम्प गर्नुभयो, तपाईँको चाहिँ अनि अर्निङ छैन, त्यसमा मात्रै लाग्नुभयो, अरू सोर्स छैन भने तपाईँ फ्रस्ट्रेसन हुन्छ क्या। त्यस कारणले गर्दाखेरि दुईटै क्यापेबिलिटीलाई पनि अन्डर एस्टिमेट गर्नु हुँदैन, तर इनक्यापेबिलिटीलाई पनि तपाईँले अन्डर एस्टिमेट गर्नु हुँदैन। अनि त्यसपछि तपाईँले थिङ्क अबाउट दि कोर्सेस यु रियली इन्जोयड भन्छ होइन।
तपाईँले कुन कोर्स पढ्दा एकदम इन्ट्रेस्ट हुन्छ नि, कुनै कोर्स त मलाई 32 लाख पुग्छ भन्ने हुन्छ होइन, कुनै कसैलाई स्ट्रक्चर त्यस्तो लाग्छ, कुनै जियोटेक जस्तो लाग्छ, कुनैलाई प्रोग्रामिङ हो। अब हामीले पढ्दाखेरि सायद हामी फोटानको लास्ट ब्याच होला होइन, पुल्चोक पढ्दा धेरैजना साथीहरूलाई प्रोग्रामिङमा इन्ट्रेस्टै थिएन। फोटानमा चाहिँ 40मा एउटा 8 नम्बरको मात्रै प्रोग्रामिङ आउँथ्यो, अरू थ्योरी आउँथ्यो, घोकेर पनि हुने कुराहरू होइन। साथीहरूले 8 नम्बर चाहिँ पहिले सरेन्डर गर्ने, 32मा मलाई 16 ल्याए हुन्छ भन्ने। त्यस्तो खालको तपाईँ प्रोग्रामिङ छ भने म अब प्रोग्रामिङ गरेर रिसर्च गर्छु भन्ने त्यतातिर नलाग्दा पनि हुन्छ होइन। अनि आस्क योर सेल्फ हट क्वेसन्स एन्ड प्रब्लम इन योर फिल्ड पार्टिकुलरली वर। अब आफ्नो फिल्डमा चाहिँ के कुरामा अलिक बढी इन्ट्रेस्ट छ भन्ने कुरा त्यो चाहिँ पनि भनिहालेँ, लिटरेचर रिभ्यू गरेर साथीहरूसँग कन्सल्टेसन गरेर डिफ्रेन्ट कुराहरूबाट हुन्छ। अनि अर्को चाहिँ तपाईँलाई आइडिया चाहिँ चाहिन्छ है, सम एक्स्ट्राअर्डिनरी विद्यार्थी बाहेक अरूलाई चाहिँ फिडब्याक आइडिया चाहिँ चाहिन्छ, किनभने मिट विथ ए डिसेन्ट रिसर्चर पनि हुनसक्छ, अथवा कुनै प्रोफेसनल एक्सपर्ट पनि हुनसक्छ, अथवा कुनै मान्छेहरूसँग रिसर्च गरेर म यो कुरामा इन्ट्रेस्ट छु, मैले कसरी जानु पर्ला यसले भन्न, त्यो चाहिँ डिस्कसन चाहिँ मस्ट हो है। यो चाहिँ यहाँ पनि मैले जस्तै अब टोकियो युनिभर्सिटी पढाएँ, म MIT देखि लिएर थुप्रै युनिभर्सिटीहरूमा भिजिट गरेँ। बेसिकल्ली युनिभर्सिटी अफ क्यालिफोर्निया जुन अर्थक्वेकको राम्रो मान्छ ब्रकली, त्यहाँ पनि म भिजिट गरेँ। त्यहाँको अन्डरग्रेजुएट स्टुडेन्टसँग कुरा गर्दा पनि उनीहरू चाहिँ रिसर्च गर्ने मान्छे प्रोफेसरसँग टाइम लिएर अथवा वाकिङ भन्छ गइरहने, डिस्कसन गरिरहने, अथवा मास्टर स्टुडेन्टहरूको चाहिँ पछि लाग्ने होइन। लन्च टाइममा अरू बेला पुग्छ भने लन्च टाइममा जाने, सँगै लन्च खाने, अथवा कफी खान जाम भन्ने होइन, अथवा आफ्टर 5 चाहिँ आएर त्यस्तो एकदम त्यो ब्रेन स्टर्मिङ चाहिँ इट्स मस्ट हो। त्यस कारणले चाहिँ त्यो अब हामी कहाँ ठ्याक्कै आफ्नो तपाईँकै कलेजमा मास्टर्स प्रोग्राम छैन, PhD प्रोग्राम छैन, गाह्रो हुन्छ। अब कतिपय पुल्चोक जानुपर्ने हुन्छ होला होइन, अथवा पनि होइन अरू कोही रिसर्च गरेको गुगलमा हेरेर पनि तपाईँले गुगलमा कसैलाई हेर्नु पऱ्यो भने गुगलमा जानुहोस्, गुगल स्कलरमा जानुहोस्, वाटर रिसोर्स रिसर्च इन नेपाल, वाटर रिसोर्स रिसर्च इन नेपाल हाल्नुहोस्, अलिकति लिस्टहरू आउँछ, त्यहाँ हेर्नुहोस्, नाम मान्छेको नाम खोज्नुहोस् गुगल। अहिले त गुगल नेट घरमै बसेर सबै छ होइन। अब हामी पढ्दाखेरि चाहिँ एकजना हात उठाउनु भएको रहेछ होइन, फेरि लोवर गरिसक्नु भयो, यु क्यान कन्टिन्यू सर। ओके, हुन्छ। अब लास्टमा लिउँला है क्वेसन चाहिँ, त्यस्तो भयो होइन। त्यस कारणले गर्दा त्यो डिस्कसन चाहिँ हुने हो होइन। अथवा मैले माथि रिसर्चर भने तल प्रोफेसनल एक्सपर्ट पनि मिट गर्न सक्नुहुन्छ। त्यसमा तपाईँ अरू तपाईँ भनेको जस्तै मास्टरको अथवा PhD को मिड टर्म फाइनल डिफेन्सहरू प्रोजेक्टमा जान पाउनुहुन्छ तपाईँहरू, त्यहाँ जान सक्नुहुन्छ, अथवा ब्याचलरकै फाइनल इयर प्रोजेक्टको डिफेन्सहरू एटेन्ड गर्न सक्नुहुन्छ होइन। इन्टरनेटहरू अहिले त सबैको हातमा मोबाइलहरू छ होइन। त्यो अब हामी पढ्ने बेलामा चाहिँ होस्टेलमा हाम्रो CIT भन्ने थियो, त्यहाँ मात्रै हुन्थ्यो, गयो त्यो पनि यसो के खोल्यो च्याट गरेँ बस्यो, त्यस्तो मात्रै हुन्थ्यो होइन। अब अहिले त धेरै सहज छ नि त। अनि जस्तै मन्थली लेक्चरहरू डिफ्रेन्ट प्रोफेसनल अर्गनाइजेसनहरूले गराएको हुन्छ, नेपाल जियोटेक्निकल सोसाइटी, नेपाल इन्जिनियरिङ एसोसिएसन, इन्जिनियर्स एसोसिएसन, अरूहरूले पनि गरिरहेको हुन्छ होइन। अब त अनलाइनमा पनि थुप्रो भेटिन्छ, गुगल गर्नु भने फ्री रजिस्ट्रेसन गरेपछि तपाईँ थुप्रो खालको नेपालको मात्रै होइन इन्टरनेसनल पनि भेटिन्छ। अनि टक टु अ फेभराइट प्रोफेसर अथवा सिनियर होइन, नेपालमा पनि हुनसक्छ, बाहिरको पनि हुनसक्छ होइन। तपाईँ गुगलबाट फिगर आउट गर्नुहोस्। अब हाउ टु मेक मस्ट आउट अफ यर अन्डर ग्रेजुएट रिसर्च, कसरी राम्रो बनाउने भने स्टार्ट अर्ली भन्यो भने हुन त सोध्दै ढिलो भइहाल्छ होइन, किनभने कोर्सहरू हुन्छ, पढ्नुपर्छ। स्टार्ट अर्ली भने सकेसम्म तपाईँ 4th इयरमा प्रोजेक्ट छ भने 4th इयरबाटै सुरु नगर्नुहोस्, अथवा सबै यहाँ 4th इयरको हुनुहुन्छ भने तपाईँको जुनियर छ भने एडभाइस दिनुहोस् कि सकेसम्म अलिअलि सङ्गत, त्यो रिसर्च गर्ने मान्छेको सङ्गत चाहिँ अब कमसेकम चिया खाने, लन्च खाने, इभन मुभी हेर्न जाने, अथवा कहीँ जाने हो भने फुटबल खेल्न जाने, फुटबल हेर्न जाने भने पनि सँगसँगै गएर अलिक कुराहरू आइडिया सेयर हुन्छ। यो त्यही नै भइहाल्यो। रिसर्च इन्टेन्सिभ कोर्सहरू त्यस्तो छ। तपाईँ प्रोग्रामिङ गर्नु छ भने तपाईँले FEM कोर्स, फाइनाइट इलिमेन्ट मेथड कोर्स लिनुहोस्, अथवा कम्प्युटेसनल मेकानिक्स लिनुहोस् होइन, त्यस्तो खालको कोर्सहरू लिनुहोस्। अब अलिकति प्यासन हुनुपर्छ होइन, अनि अलिकति क्रिटिकल चाहिँ हुनुपर्छ। यो रिसर्च अपर्च्युनिटी पायो भने मैले मेरो एकाडेमिक क्यारियरलाई बुम गर्छ गर्दैन, अथवा हेल्प गर्छ गर्दैन होइन, मैले यो खोजेको जस्तो हो कि होइन भनेर अलिकति। अनि अथवा मैले जोसँग काम गर्दैछु, अब कहिले कस्तो हुन्छ भने केही काम गर्नु छ भने ल म तँलाई यस्तो यस्तो गरिदिन्छु, मेरो यो काम गर भनेर काम दिने, रिसर्च चाहिँ नगर्ने कतिपय साथीहरू पनि हुनुहुन्छ होला। अब तपाईँले कसैसँग काम गर्नु छ भने उसको ब्याकग्राउन्ड पनि हेर्नुपर्छ, ऊ साँच्चैको रिसर्चर हो कि ऊ चाहिँ फेक रिसर्चर हो। अलिकति आउँछु म त्यस बारेमा चाहिँ, त्यो कुराहरू पनि याद गर्नुपर्छ। किन तपाईँ एक्चुअली जोइन भइसकेपछि म बिचबाट ड्रप गर्न त्यो प्रोफेसन अलिकति राम्रो मानिँदैन। अनि मैले भनिहालेको कुरा कतिपय दोहोरिया छ, त्यसमा म गरिनँ। अनि अर्को कुरा चाहिँ
यो रिसर्च भनेको चाहिँ इन्डिभिजुअल हुँदैन, ग्रुप नेटवर्क हो। त्यस कारण तपाईँ पोजिटिभ रिलेसनसिप चाहिँ हुनुपर्छ कलिगसँग, रिसर्च ग्रुपसँग होइन। तपाईँ अलिकति ओपन हुनुपर्छ होइन। अनि त्यसपछि क्वेसन सोध्नलाई चाहिँ डराउनु हुँदैन। यो किन तपाईँ क्वेसन सोध्न डराएर कहिले पनि राम्रो रिसर्चर भइँदैन। किनभने रिसर्च भनेको क्वेसन माथि क्वेसन ट्याकल गर्ने, यो क्वेसन यो यस्तो किन भयो, यो त्यस्तो भयो। त्यस कारणले गर्दाखेरि अनि ओपन कम्युनिकेसन हुनुपर्छ जोसँग पनि। मैले यस्तो गर्दैछु नि, कतिलाई त हुन्छ नि, यो टेलिफिल्ममा चाहिँ कविता सुनाए जस्तो चाहिँ त्यस्तो चाहिँ गर्नु हुँदैन। तर तपाईँको इन्ट्रेस्ट लाइक माइन्डेड मान्छे छ भने चाहिँ मैले यस्तो यस्तो गर्दैछु, के छ तेरो फिडब्याक भनेर त्यो चाहिँ डिस्कसन हो, त्यस्तो खालको डिस्कसन चाहिँ हुनुपर्छ। अनि अब अलिकति मेन्टेन वर्क लाइफ ब्यालेन्स पनि द्याट्स भेरी इम्पोर्टेन्ट होइन। त्यो पनि खालको चाहिँ हुनुपर्छ होइन। अनि लर्न बाई रिसर्च डुइङ इट। हामी कहाँ चाहिँ कतिपय साथीहरूले के भन्नुहुन्छ, रिसर्च गर्ने ल सर म पेपर लेख्छु, यस्तो गर्छु, म यस्तो काम गर्छु भन्नुहुन्छ। सामान्य एउटा एक्सेल सिटमा यो सामान्य भाइ यो चाहिँ रिलेसन एक्स र वाइ प्लट गरेर पठाऊ अनि यसो के छ अलिकति लेख भन्यो भने त्यसपछि कन्ट्याक्टै गर्नु हुँदैन क्या। रिसर्च हुनु छ भने यु मस्ट इन्भल्भ इन इट। आफै इन्भल्भ नभइकन रिसर्च कदापि हुँदैन। कसैले अब एउटा पेपरमा कसैले लास्टमा नाम राख्दैन, द्याट डजन्ट मेक एनी कन्ट्रिब्युसन एनी सिग्निफिकेन्ट टु यर एकाडेमिक करियर हो। त्यस कारणले गर्दा आफै इन्भल्भ, जान्नुहोस् नजान्नुहोस् 10 चोटि बिगार्नुहोस् केही छैन, इन्भल्भ चाहिँ हुनैपर्छ, लेख्न इन्भल्भ हुनुहोस्। जस्तै अब कसरी भने म आफै पुल्चोक पढेँ, हामी कहाँ त्यति बेलासम्म त्यति धेरै जिआइएस भन्ने धेरै सफ्टवेयर भन्ने हामी पढ्दा त्यति धेरै आइसकेको थिएन। कम्प्युटर पनि हार्डली, ल्यापटप आएको थिएन, डेस्कटप अलिअलि 40 MB जिबीको हार्ड डिस्क भएको डेस्कटप किन्दा पनि एकदम ठुलो हुन्थ्यो होइन। यसमा त किनभने यो आइटीको एकदम रिभोल्युसन भएको त 5-7 वर्ष 8 वर्ष त हो नि होइन हो। जस्तै 2009-10 मा हामी गर्ने, 2008 मा हामी ब्याचलर गर्ने बेलासम्म त्यस्तो थिएन। अनि त्यसपछि सकेर पढाउन गयो होइन। पढाउन गएपछि नि अब लेख्ने इङ्ग्लिसमा बोल्ने नेपालीमा हो होइन। म आफै पनि गाउँको एकदम सरकारी स्कुलबाट 4 कक्षामा एबिसी पढेर आएको मान्छे होइन। त्यस्तो इङ्ग्लिस पनि त्यति राम्रो छैन, स्टिल अहिले पनि छैन होइन, आई हेभ टु से। अनि त्यस कारणले गर्दा उहाँ गयो, जाने बित्तिकै 6 महिनामा प्रोफेसरले मलाई कन्फरेन्स पेपर लेख्ने भनेर दियो। मैले 4 पेज कन्फरेन्स पेपर लेखेँ र प्रिन्ट गरेर मेरो प्रोफेसरलाई बुझाएको। त्यो चाहिँ कालो अक्षर थियो। उसले मेरो प्रोफेसरले, हामी सेन्सै भन्छ, उसले रिटर्न दिने बेला सबै रातो भएको थियो। अब कुनै पनि लाइन थिएन प्रोफेसरले मार्क्स नगरेको। सायद त्यो फर्मेटको कुरा होस्, सायद त्यो इङ्ग्लिसको कुरा होस्, सायद त्यो साइटेसनको कुरा होस्, सायद त्यो रेफरेन्सको कुरा होस्। 4 पेजको कन्फरेन्स पेपर एक्सेप्ट हुनलाई भनेको त्यो सब्मिसन गर्ने खालको हुनलाई 12 चोटि रिभ्यू गर्नु पर्यो भनेको। त्यो आफै गरेर थाहा हुन्छ क्या। अर्कोले कसरी गरिदिएर, कसैले लेखिदिएर, कसैले भनिदिएर, नाम राखिदिएर तपाईँले कहिले पनि सिक्नुहुन्न होइन। त्यस कारणले गर्दाखेरि त्यो मिस्टेकले केही पनि हुँदैन। इम्प्रुभ लर्निङ बाई डुइङ मिस्टेक हो नि त। मिस्टेक गरेर सिक्ने, किनभने मिस्टेकबाट सिक्यो भने चाहिँ कहिले पनि बिर्सिँदैन होइन हो। त्यस कारणले गर्दाखेरि आफै गर्नुपर्छ। अनि किप अप विथ द साइन्टिफिक लिटरेचर हो भनेको अब के कुराहरू भइरहेछ। जस्तै तपाईँ अब नेपालको अर्थक्वेकमा रिसर्च गरेर आउनुभएको छ, तपाईँ गुगल स्कलरमा जान सक्नुहुन्छ। त्यसपछि रिसेन्टली 2020 मा भनेरै तोकेरै के नेपालको बारेमा के रिसर्चहरू आइरहेछ तपाईँ खोज्न सक्नुहुन्छ। कतिपय कुरा डाउनलोड गर्न पाइन्छ। अब मैले भन्न त हुँदैन, तर पनि कतिपय तपाईँको चाहिँ पाइरेटेड वेबसाइटहरू छन्, त्यहाँबाट तपाईँले डाउनलोड हुन त एकाडेमिकली द्याट्स नट एकाडेमिक इन्टिग्रिटी त होइन होइन। तर अब कहिलेकाहीँ हामी डेभलपिङ कन्ट्री भएको भएर छुट पनि छ। त्यस्तो खालको गर्न सकिन्छ होइन। त्यस कारण आफै नै इन्भल्भ हुने खालको हुनुपर्छ। अनि अर्गनाइज हुनु पर्यो, बी अर्गनाइज, कन्ट्रिब्युट एज मच एज पोसिबल। रिसर्च भनेको अब मैले कतिपय साथीहरूसँग काम गर्छु होइन, पेपरहरू सबमिसन गर्यो अनि उनीहरूले कमेन्ट दिन्छ क्या, यस्तो यस्तो मिलायो भने त कमेन्ट दिन्छ 7 दिनसम्म, तपाईँको 15 दिन 2 हप्ता अथवा 1 महिना टाइम दिएको हुन्छ। अनि ल किनभने मैले त रिभ्यू गरेको हुन्छ, मलाई ब्याकग्राउन्ड थाहा हुँदैन। अनि ल यो कमेन्ट आएको छ, यसलाई मिलाएर पठाऊ भाइ भन्यो भने भाइ म कहाँ छु के छु, मलाई टाइम छैन भन्छ। अब मैले चाहिँ जहाँ सबमिसन गर्ने उसलाई चाहिँ मेरो भाइ, मैले मेरो कलिग चाहिँ अहिले दसैँ मान्न घर गएको छ भनेर त उसले त टेर्दैन नि त होइन। तर अर्गनाइज हुनुपर्छ, गर्नुपर्ने भनेपछि गर्नुपर्छ होइन। त्यसमा चाहिँ अलिकति हामी टाइम सेड्युलदेखि अरू कुरा अर्गनाइजेसनमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। अनि फाइन्ड अपर्च्युनिटी टु प्रेजेन्ट योर मैले अहिले पनि भने रिसर्च भनेको अरूको लागि हो, किनभने अरूको बेनिफिट, सोसाइटीको बेनिफिटको लागि। तपाईँले के काम गर्नुभएको छ र तपाईँले ल्यापटपमा राख्नुभयो भने कसैले तपाईँलाई एक्नोलेज पनि गर्दैन, त्यसको बेनिफिसियलै हुँदैन, बेनिफिसियल युजै हुँदैन नि त होइन। त्यस कारणले गर्दा प्रेजेन्ट गर्नु पर्यो। प्रेजेन्ट एउटा कुरा के हुन्छ भने तपाईँको रिकग्निसन पनि हुन्छ। अर्को तपाईँ त्यहाँ थुप्रो लिमिटेसन हुन्छ, त्यो लिमिटेसनमा अरूले तेरो यो सुधार यस्तो भएन उस्तो भएन क्रिटिसिजम पनि आउँछ, फिडब्याक पनि आउँछ। त्यसले गर्दा तपाईँलाई मोर बेटर रिसर्च गर्नलाई तपाईँलाई राम्रो हुन्छ। रिड, यो रिसर्चको एउटा चाहिँ के भने रिड
पढ्ने जति लिटरेचर रिभ्यू गर्ने जति अरू वे नै छैन। अब व्हाट सुड आई डिस्कस विथ माई पोटेन्सियल मेन्टर। अब तपाईँ मैले के भने अघि एउटा कुनै मान्छे एक्सपर्ट खोज्नुहोस्, रिसर्चर खोज्नुहोस्, उनीहरूसँग गएर तपाईँले कुरा गर्नुहोस् भने अब के कुरा गर्ने तपाईँसँग गएर सोध्नु पऱ्यो, म चाहिँ यो कुरामा इन्ट्रेस्ट छु, मैले कुन बुकहरू कुन आर्टिकलहरू पढ्नु पऱ्यो, तपाईँसँग के कुराहरू छ मलाई पठाइदिन मिल्छ। कतिपय कुराहरू आफैले गरेको रिसर्च पठाउन नमिल्न सक्छ, किनभने अन द प्रोसेस पब्लिकेसनमा हुनसक्छ, त्यो सोध्नु पऱ्यो उसलाई। अनि उहाँले मेटेरियल किन तपाईँको भन्दा उहाँको बढी नेटवर्क हुन्छ नि त, किनभने he has more experience than you हैन, त्यसकारणले गर्दाखेरि अनि उसलाई भन्नु पर्यो मैले चाहिँ यस्तो यस्तो जानेको छु, मेरो ब्याकग्राउन्ड यस्तो यस्तो हो, मैले C++ मा यस्तो यस्तो गर्न सक्छु, जानेको छु, के मैले यो रिसर्च गर्न सक्छु, अथवा मैले यो ल्याब गरेको थिएँ, अथवा मैले अरू साथीसँग यस्तो यस्तो काम गरेको थिएँ, के मैले यो गर्न सक्छु भनेर, इफ नट मैले यदि मेरो ब्याकग्राउन्ड छैन भने यो रिसर्च गर्न मैले के कुरा पढ्नुपर्छ भनेर कुरा गर्नु पर्यो हैन। अब मैले चाहिँ यस्तो प्रोजेक्ट, अब व्हाट काइन्ड अफ रिसर्च विल माई प्रोजेक्ट, अब कुनै प्रोजेक्ट छ अथवा मेरो क्यारियर पर्सपेक्टिभ यस्तो छ भने मैले कुनमा रिसर्च गर्ने होला भनेर खालको गर्नु पर्यो। अनि व्हाट इज द क्यारियर एन्ड मैले यो रिसर्च गरेँ भने मेरो के हुन्छ त मलाई, किनभने रिसर्च गर्ने आफूलाई के बेनिफिट त हुनु पऱ्यो नि हैन। सोसियल बेनिफिटको लागि भनेर त जिरो बेनिफिटमा त पैसा हुँदैन अरे अर्ली क्यारियरमा, त तपाईँको सिबी त रिज्युमेमा त के वर्थी हुनु पऱ्यो नि त हैन। भनेपछि क्यारियर र एकाडेमिक पर्सपेक्टिभ बारेमा पनि कुरा गर्नुपर्छ। अनि अर्को कुरा के भने मैले चाहिँ यो रिसर्च गरेँ भने, यो काम गरेँ भने मैले कति टाइम दिनुपर्छ होला, मेरो इक्जाम पनि छ, मैले कोर्स पनि पढ्नु छ, मेरो यो प्रोजेक्ट पनि छ भने त्यो कुरा मोर क्लियर चाहिँ तपाईँहरू हुनुपर्छ हैन। प्रब्लम इन रिसर्च इन नेपाल भन्यो हैन। अब के छ त, एउटा मेन चाहिँ हाम्रो एजुकेसन सिस्टमै रिसर्च भन्ने छ। हाम्रो एजुकेसन सिस्टम चाहिँ म्यानुअल बेस, म्यानुअल ल पढाउनेले पनि त्यसरी पढाउने, किनभने अब हाम्रो पढाउने प्रायः फ्याकल्टी पनि अहिले मैले पनि भनिहालेँ हाम्रो इन्स्टिट्युटमै प्रब्लम छ, हाम्रो एजुकेसन सिस्टममै प्रब्लम छ। त्यसैले गर्दा उनीहरूको थाहा पनि छैन रिसर्च गरेपछि रिसर्च गर्ने, रिसर्च भनेको अल्बर्ट आइन्स्टाइनले गर्ने भने हामी धेरैजनाको त्यो पनि सोच्छौँ क्या। अनि कसैले सानो चिज गऱ्यो भने हामी त्यसलाई चाहिँ बढी उल्ल्याउने काम भन्छ नि त्यसलाई चाहिँ, या नजाने काम गऱ्यो भन्ने पनि सोच्छौँ। अर्को टाइम एन्ड मनी, हामीसँग टाइम पनि, किनभने अन्डर ग्राडमा टाइम पनि हुँदैन, कोर्सहरू पढ्नुपर्छ, त्यस अरू हुन्छ, पैसा पनि हुँदैन, किनभने अब हामी नर्मल हामी सबै अब आफ्नो पैसा जति तपाईँको रिच ब्याकग्राउन्ड भयो भने आफ्नो पैसा खर्च गरेर रिसर्च गऱ्यो भने त कहीँ पनि हुँदैन होइन। अनि अब हाम्रो चाहिँ अलिक कम्प्युटराइजेसन र अटोमेसन पनि त्यति छैन। जस्तै ल्याबहरू गऱ्यो भने अहिले पनि हामी डायल गज भन्ने एउटा लोड टेस्ट गर्नु पऱ्यो भने हामी 3 जना भन्नुपर्छ, एउटाले चाहिँ त्यो हेर्दै डिस्प्लेसमेन्ट हेर्दै, अर्काले लोड हेर्दै, अर्को मेसिन समात्दै भन्ने हुन्छ होइन। न त कम्प्युटराइजेसन हेर्नु त एकजना बसेर ठ्याक्क लाग्यो गऱ्यो होइन, त्यसले गर्दा पनि हुन्छ। त्यसले गर्दा सिस्टम पनि छैन, भएको पनि हामीसँग त्यति अटोमेसन छैन, त्यसले क्वालिटी पनि आउँदैन। क्वालिटी नआएपछि तपाईँको राम्रो ठाउँमा पब्लिस गर्न पनि गाह्रो हुन्छ होइन। अनि हामीले ट्रेनिङ पनि छैन नि त। मेथोलोजी तपाईँलाई भन्यो ल हो, अब के भन्छ कुनै सर्वे खालको गर्नु पर्यो, तपाईँले क्वेसनरिज डेभलप गर्नु पऱ्यो भने कस्तो खालको क्वेसनरिज डेभलप गर्ने, मेथड कसरी डेभलप गर्ने, हामी मेथोलोजी नै डेभलप गर्न सक्दैनौँ। त मेथोलोजी नै डेभलप भयो, मेथोलोजी भने त कुनै पनि रिसर्चको ढोका हो नि त, तपाईँ ढोका नै खोल्न सक्नुहुन्न, डोर नै ओपन गर्न सक्नुहुन्न भने त हाउ क्यान यु इन्टर इन्टु दि रुम होइन। यसमा हामी चाहिँ किन हामी कतिपय युनिभर्सिटी प्रोफेसरहरू, कतिपय सरहरू धेरैजनासँग यो दिन अपडेटेड भइरहेको छैन कि, हामी न रिसोर्स छ न के छ, हामी चाहँदा पनि चाहँदैनौँ। फेरि हामी मान्छे एकदम डिसेन्ट, भनौँ न म अरूलाई फेरि दोष दिएँ, मै आएँ नेपालमै आएर पुल्चोकमै पढाउनु थाल्यो भने पनि, अथवा अरू साथीहरू आउनु भयो भने के अरे पुल्चोकको मात्रै इन्कमले त फ्यामिली धानिँदैन, अनि म त 10वटा कलेज चाहनुपर्छ, अनि मैले रिसर्च गरेर कसरी गर्ने। त्यस कारणले गर्दा यो व्यक्ति हुँदा पनि सिस्टममै हामी कहाँ कहीँ न कहीँ प्रब्लम छ क्या। अनि अनकन्ट्रोल भ्यारिएबल्स भन्छ होइन, रिसर्च गर्ने बेला कहिले काहीँ म यो चाहिँ भनौँ न यो लिमिटमा बसेर यस्तो कुराहरूमा यो भ्यारिएबल राखेर गर्छु, यो चाहिँ नेपालमा मात्रै होइन वर्ल्ड वाइड प्रब्लम हो, गर्छु भन्दाखेरि कहिले काहीँ हुँदैन। अनि हामी कहाँ चाहिँ अलिक बढी प्रब्लम के छ भने ह्युमन टेन्डेन्सी एन्ड बायसनेस छ क्या। हामी डाटा मिलाइदिन्छौँ, अहिले मैले पब्लिस भएको डेटाहरू पनि कति देखाएको छु होइन, कहिले काहीँ म रिभ्यू गर्ने पेपरहरू पनि आउँछ होइन, अचम्म लाग्छ। दे आर सम लाइक गुड रिपुटेड प्रोफेसर्स होइन, अथवा रिसर्चर, बट डाटा चाहिँ थाहा भइहाल्छ कहाँनिर किन। अब लिटरेचर रिभ्यू चाहिँ म त्यति टाइम लिँदैन। लिटरेचर रिभ्यू भनेको चाहिँ कुनै रिसर्च गर्नलाई त्यसको ब्याकग्राउन्ड हो, त्यस्तै खालको रिसर्च। तपाईँले ब्रान्ड न्यू रिसर्च सुरु गर्ने होइन, त्यस्तो खालको रिसर्च अन्त पनि भइसकेको हुन्छ। त्यस्तो रिसर्चमा के भन्छ, कसरी मेथडले कुन मेथडले काम गरिरहेछ हो, अरूसँग के नलेज छ होइन, तिनीहरूले कस्तो मेथड युज गरेर के पायो, त्यस्तो कुराहरू गर्ने हो होइन। इट्स द डकुमेन्टेसन अफ ए कम्प्रेहेन्सिभ रिभ्यू अफ द प्रायर वर्क, पब्लिस पनि हुनसक्छ, अनपब्लिस पनि हुनसक्छ, कुनै प्रोजेक्टको रिपोर्ट पनि हुनसक्छ, डिफ्रेन्ट खालको हुनसक्छ, डिजाइनहरू रिपोर्टहरू पनि हुनसक्छ। अनि इट हेल्प्स टु फिगर आउट द प्रब्लम्स द्याट आर अलरेडी इन्भेस्टिगेटेड एन्ड दोज द्याट निड फर्दर इन्भेस्टिगेसन। कहिले काहीँ अरूले गरिसकेको छ, के काम गर्न बाँकी छ, त्यस कुराहरूमा पनि यसले थाहा हुन्छ।
पर्पज अफ लिटरेचर रिभ्यू टु गेन ब्याकग्राउन्ड नलेज अफ द रिसर्च म स्लाइडहरू फरवर्ड गरौँला हैन। सोर्स अफ लिटरेचर भनेको बुकहरू जर्नल्सहरू हुनसक्छ, इलेक्ट्रोनिक डेटाबेस हुनसक्छ, टेक्निकल रिपोर्टहरू, इन्टरनेट रिसर्च। अहिले चाहिँ इन्टरनेट नै हो, इन्टरनेट जाने सबै रिसर्च पेपर तपाईँलाई एसेसेबल नहुन सक्छ। त्यो भने तपाईँ सिनियरलाई भन्ने अथवा कोही साथी बाहिर छ राम्रो युनिभर्सिटीमा छ भने उसलाई, किनभने बाहिर राम्रो युनिभर्सिटीमा प्रायः रिसर्च पेपरहरू एसेसेबल हुन्छ, मलाई यो रिसर्च पेपर चाहिँ त्यसलाई पठाइदियो भनेर इमेल गऱ्यो भने खासै नर्मली पठाइदिन्छ हैन। अथवा अहिले पनि मैले भनिहालेँ सर्टेन पाइरेटेड त्यो एकाडेमिकली चाहिँ इलिगल हो त्यो चाहिँ, तर त्यस्तो पेजहरू पनि छ, त्यहाँबाट चाहिँ भए जति पेपरहरू डाउनलोड पनि गर्न सकिन्छ। अनि कहिलेकाहीँ टेक्निकल ओपिनियन भनेको ओपिनियन हुन्छ जस्तो पत्रिकाहरूमा आउँछ नि ओपिनियनको बारेमा, त्यस्तो कुराहरू चाहिँ गर्न सक्छ। अनि गभर्नमेन्ट अथवा इन्डस्ट्रीको रिपोर्टहरू पनि हेर्न सक्छौँ। अब अलिकति म हाउ टु गेट फन्डिङ है। अब हाम्रो केसमा चाहिँ रिसर्चको सबभन्दा ठुलो प्रब्लम भनेको फन्डिङ हो। हामीसँग इनफ छैन, खोल्जीबाट पैसा हालेर रिसर्च इभन यहीँ पनि गर्न सकिन्छ, कहीँ पनि गरिँदैन हैन। त्यही पनि अलिअलि अहिले सम्भावना चाहिँ अलिअलि छ। के भने जस्तै यो पहिला रोनास्ट भन्थ्यो, अहिले नास्टले चाहिँ वर्षपछि यस्तो तपाईँको प्रस्ताव आह्वान भनेर वर्षपछि निकाल्छ हैन। यसले चाहिँ 50,000 60,000 देखि 2-3 लाख रुपियाँ पैसा दिन्छ। हो त्यो भने तपाईँलाई कहीँ फिल्ड जानु पर्यो भने यताउति के गर्नु पर्यो भने अलिअलि तपाईँ केही सामान्य सानो केही पैसा त्यो चाहिँ यसरी नोटिसहरू निकाले हुन्छ। अनि युनिभर्सिटी ग्रान्ट कमिसनले पनि निकाल्छ यो विश्वविद्यालय अनुदान आयोग भन्ने हैन, त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। अहिले यो पब्लिक रिसर्च इन्स्टिट्युट भनेर यो गभर्नमेन्टको थिङ्क ट्याङ्क भनेर अहिले नयाँ भर्खरै खोलेको छ हैन। उनीहरूले पनि त्यहाँ जानुभयो भने दे आर वेलकमिङ हो। अनि अरू यो प्राइभेट सेरी अरू यस्तो प्राइभेट केही साथीहरूले मिलेर अलि रिसर्च गर्नुहुन्छ, उहाँहरूले पनि अलि फन्डिङहरू तपाईँलाई पकेट खर्च नदिए पनि तपाईँको रिसर्च गर्नलाई तपाईँ खर्च गर्नु पर्दैन। कहीँ जानु पर्यो भने आफ्नै खाजा आफ्नै पैसाले खाना खानु पर्यो भने रिसर्चको लागि चाहिँ पर्दैन। अनि अहिले प्रोभिन्सियल गभर्नमेन्ट लाइक यो लुम्बिनी प्रदेशको प्रदेश आयोगले पनि उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूको लागि भनेर यस्तो यो कहीँ न कहीँ आइरहेको हुन्छ। त्यो बाहेक तपाईँको जस्तै युएसए डिएफआइडी विभिन्न आइएनजिओ तिनीहरूले पनि बेला बेलामा निकाल्दा हुन्छन्, र तपाईँ आफैले पर्सनली पनि एप्रोच गर्न सक्नुहुन्छ क्या हो यस्तो यस्तो छ भनेर। एउटा अब यसले चाहिँ पुग्दैन, एकदमै लिमिटेड छ, तर पनि छ क्या नि के। ओके, अर्को चिज चाहिँ मलाई भन्न मन लागेको एकदम र इट्स अ बिग एकदम ह्युज प्रब्लम भएको नेपालमा चाहिँ यो, चाहे त इभन विद्यावृत्ति गरेको सरहरू साथीहरूमा पनि फ्याकल्टीहरूमा पनि इभन केही इन्स्टिट्युटको डिनहरूमा पनि एकदम ठुलो प्रब्लम देखेको चाहिँ एउटा चाहिँ प्लेजरिजम एन्ड प्रिडेटरी जर्नल हो। प्लेजरिजम भनेको चाहिँ अरूको सार्ने हो, अरूको गरेको कामलाई चाहिँ सार्ने भने पुरै सार्नु पनि पर्दैन, 2-4 लाइन जस्तो नर्मली चाहिँ 1 लाइन जस्ताको जस्तै सार्यो भने पनि त्यो प्लेजरिजम हुन्छ, डिफ्रेन्ट वे हुन्छ हैन। तर हामी कहाँ चाहिँ के हुन्छ भने कतिपय नेपालमा बुकहरू लेख्नेमा चाहिँ इन्डियन बुक ब्रिटिस बुकको ठ्याक्कै च्याप्टरै सार्दिने अनि आफ्नो नाम राख्दिने हो। त्यो खालको एउटा चाहिँ डेलिबरेटली इन्टेन्सनली के भने अर्कोको नलेजहरू सार्ने। त्यो सार्ने भने 1 लाइन 2 लाइन 3 लाइन, किनभने सियो चोर पनि चोर हुन्छ, घरेफोरी पनि चोर हुन्छ है। रिसर्चमा त्यस्तो हुन्छ। तपाईँ म 2 लाइन त सारेको भनेर तपाईँले छुट पाउनुहुन्न। यदि तपाईँ चाहिँ साँच्चै एकाडेमिक ब्याकग्राउन्ड डेभलप गर्न चाहनुहुन्छ भने तपाईँले म 1 लाइन सारेको भनेर तपाईँ एउटा पेपरमा 1 लाइन त भनेर तपाईँले छुट पाउनुहुन्न हो। द्याट्स तपाईँको चाहिँ पुरै पेपर सारे बराबरको तपाईँको त्यो खालको चाहिँ हेर्ने हुन्छ हैन। प्रिडेटरी जर्नल सम यस्तो फेक जर्नलहरू छन् जुन जर्नलले पैसा लिएर तपाईँको रिसर्चलाई चाहिँ तपाईँको पब्लिस गरिदिन्छन्। उहाँले रिसर्च पेपर भनेको पियर रिभ्यू हुन्छ क्या। पियर रिभ्यू भनेको तपाईँ त्यो एरियामा एक्सपर्ट भएको प्रोफेसरहरू अथवा एक्सपर्टहरूले चाहिँ 3-4 जनाले तपाईँको पेपरलाई लाइनका लाइन हेरेर त्यसको फर्मेटिङदेखि लिएर त्यसको इङ्ग्लिसदेखि लिएर त्यसको टेक्निकलदेखि लिएर तपाईँको मेथोडोलोजीदेखि लिएर तपाईँ कहाँ छ त इरर छैन भने पनि तपाईँले राम्रोसँग लेख्नु भएको छ किन यस्तो भयो भने तपाईँको लाइनका लाइन पढेर तपाईँको त्यो पेपरलाई चाहिँ क्वेसन सोध्ने। अनि यदि उसले चित्तबुद्ध जवाब दिएन भने त्यो पेपर एक्सेप्ट हुँदैन। राम्रो जर्नलहरूमा तपाईँले 100वटा पेपर बुझायो भने 2-3टा 4वटा 5वटा त पेपरको पनि अब क्याटेगोरी छ होइन। एकदम लिमिटेड पेपर मात्रै एक्सेप्ट हुन्छ। तर अब यो प्रिडेटरी जर्नल भन्ने अहिले इन्डियामा धेरै छ। यो यहाँ पनि इन्डियन प्रिडेटरी जर्नलले प्रब्लम गरेको हुन्छ। तपाईँले जस्तो हो कुनै बुक च्याप्टर अर्काबाट सारेर बुझाइदिनु भयो भने तिनीहरूले एक्सेप्ट गर्छ, तिनीहरूले रिभ्यू गर्दैन। तपाईँले सर्टेन पैसा दिनुपर्छ अनि त्यो हुन्छ। त्यसपछि नाम कस्तो हुन्छ अहिले पछि आउँछु म। त्यस कारणले गर्दा यो प्रिडेटरी जर्नल भनेको स्क्याम हो। त्यसमा पब्लिस भयो भने भएर तपाईँले कुनै रिज्युमे राम्रो युनिभर्सिटीमा मास्टर पढ्न पिएचडी गर्न तपाईँले पठाउनु भयो भने र त्यसको प्रिडेटरी जर्नल देख्यो भने तपाईँको 80% 90% छ भने पनि तपाईँको रिजेक्ट हुने सम्भावना चान्स बढी हुन्छ क्या। मतलब तपाईँको त
यो चाहिँ एकाडेमिक क्राइम नै भन्छ। त्यसैले त्यसमा चाहिँ हामी एकदम धेरै जस्तो चाहिँ फ्याकल्टीहरूले चाहिँ स्टुडेन्टहरूलाई रिसर्च गराउने अनि त्यसपछि अनि आफ्नो पेपर पब्लिस भयो भन्नलाई अनि विद्यार्थीलाई पनि पैसा तिराएर अनि पब्लिस गराउने। आज दियो 3-4 दिनमा पब्लिस भइहाल्छ अनि फेसबुकमा राख्यो कङ्ग्रेचुलेसन भन्यो। त्यो खालको एउटा त फेसन हुन्छ नि, एउटा खोक्रो खालको फेसन, त्यो चाहिँ एकदम बढी छ। राम्रो एकदम डिसेन्ट विद्यार्थीहरू पनि यसमा फसिरहेको छ। त्यही म भन्छु कस्तो हो प्रिडेटरी जर्नल, अलि पछि आउँछु म। So your credibility as young research can be damaged badly by plagiarizing and publishing in predatory journal। यो चाहिँ मैले रेड उसमा लेखाएको छु, त्यो चाहिँ एकदम विचार गर्नु। प्लेजरिजम भनेको चाहिँ कम्प्लिट हुन सक्छ, एक पेजै बुझाइदिने अथवा सोर्स बेस हुन सक्छ हो। सोर्स बेस भनेको चाहिँ एउटाले गरेको काम छ अर्कालाई क्रेडिट दिने। अब डाइरेक्ट प्लेजरिजम भन्ने हुन्छ अथवा अटो प्लेजरिजम भनेको तपाईँ एउटै पेपर 10 ठाउँ सबमिसन गरेर 10वटा पेपर निकाल्यो भने एउटै रिसर्च हो। प्याराफ्रेजिङ भनेको चाहिँ प्याराफ्रेजिङ गर्नु त पाइन्छ, तर त्यसको पनि सर्टेन स्ट्यान्डर्ड हुन्छ भनेको हो। अब के भन्छ राम भनौँ न, कसैले हो अब के भन्छ ए भन्ने मान्छेले गरे के भन्छ ए कन्डक्टेड द रिसर्च अन अथवा ए कन्डक्टेड के भन्छ अब रिकग्निसन स्टडी भन्यो भने अरिकग्निसन स्टडी वाज एक्टिभलाई प्यासिभलाई एसिभ बनाएर के अरे एक्टिभ बनाएर हो प्याराफ्रेजिङ गर्ने अथवा तलमाथि अलिकति हुन्छ नि हो, राइट क्लिक गरेर सेनोनिममा आउँछ नि त्यसरी हाल्ने, त्यस्तो खालको पनि गर्छ होइन। डिफ्रेन्ट खालको हुन्छ होइन, यसमा चाहिँ अलिकति विचार गर्नुपर्छ। अर्को प्रिडेटरी जर्नल्स है, त्यस कारणले लेख्नुहोस् 10 चोटि लेख्नुहोस्, रिभ्यू गर्नुहोस्, अरूलाई देखाउनुहोस्, यस्तो भन्नुहोस्। तपाईँ हेर्नुहुन्छ भने त अन्तको नपढ्नुहोस्, पढ्नुहोस्, अन्तको कपी पनि गर्नुहोस्, त्यहाँ आफ्नो राख्नुहोस्, त्यसलाई हाइलाइट गर्नुहोस् अनि त्यही अनुसार त्यसलाई मिलाएर हो कपी नगरी आफ्नो भाषामा आफ्नो वेमा त्यसरी लेख्नुहोस्। किनभने एउटै रिसर्चमा 100जनाले एउटा टपिकमा रिसर्च गरेर हुन्छन् हो, अलिअलि कुरा कहीँ हुन्छ, तर भाषा जस्तै कन्सेप्ट जस्ता लजिक जस्ता चाहिँ त्यो हुँदैन। त्यतिखेर लेख्दै जाने मात्रै जाने, लेख्दै जाने, रिडाइट गर्ने हो, तल जाने माथि जाने, डिफ्रेन्ट तरिकाले गर्ने। अथवा सिनियरलाई यस्तो छ, मैले यहाँबाट यो चाहिँ मलाई ऊ हो, मेरो रिसर्चसँग सिमिलर छ, यसलाई कसरी प्रेजेन्ट गर्ने, मलाई त्यो डिफ्रेन्ट खालको डिस्कसन गर्ने, धेरैचोटि लेख्ने त्यसै गर्दा जाँदाखेरि हुन्छ होइन। अहिले अनलाइनमा पनि छ तपाईँको चेक गर्ने, प्लेजरिजम चेक गर्ने सफ्टवेयरहरू पनि पाइन्छ, त्यसबाट चेक। अर्को प्रिडेटरी जर्नल भन्ने हुन्छ, फेक जर्नल। त्यसको गोल भनेकै पैसा कमाउने। कस्तो छ भने नेपाल विशेष गरी डेभलपिङ कन्ट्रीहरूमा चाहिँ प्रोफेसर एसोसिएट प्रोफेसर हुनलाई चाहिँ जर्नल पेपर चाहिन्छ भन्ने छ, तर कस्तो खालको जर्नल पेपर भन्ने छैन कि। जर्नल पेपर भए जस्तो पनि भयो, जस्तो पनि जर्नल पेपर भयो। अब हामी त रत्नबारमा बेच्ने भन्छौँ है, किताबको क्वालिटी कहिले के भने यो त रत्नबारमा बेच्ने किताब छ भन्छ, त्यस्तो खालको भए पनि भयो क्या। भनेपछि अनि उनीहरूले त्यहाँ धमाधम पेपर मेरो यतिवटा छ भन्ने अनि प्रमोसन खानलाई अथवा कहीँ ग्रान्टहरू ल्याउनलाई गर्छन्। तर अहिले चाहिँ कतिपय युनिभर्सिटीले एकदम स्ट्रिक्ट गराएको छ। अहिले त्रिभुवन युनिभर्सिटीले नयाँ फ्याकल्टी गर्ने बेलामा यो प्रिडेटरी जर्नलको चाहिँ बाडा भएकोलाई सबैलाई त्यसलाई मान्यता दिएको छैन क्या। त्यो बिस्तारै होला, तर त्यो चाहिँ विचार गर्नुपर्छ। दे डु नट केयर अबाउट क्वालिटी अफ वर्क पब्लिस हो, के पनि क्वालिटी अफ वर्क केयर गर्दैन, उसले जस्ट पैसा दिएपछि भइहाल्छ। दे मेक फल्स क्लेम्स, के भन्छ भने इम्प्याक्ट फ्याक्टर भन्ने हुन्छ क्या। जति राम्रो जर्नल हो उसको इम्प्याक्ट फ्याक्टर बढी हुन्छ होइन। न इन्जिनियरिङ एकदम राम्रो जर्नलको पनि इम्प्याक्ट फ्याक्टर 3, 4, 2 यस्तो हुन्छ। उनीहरू के भन्छन् 11 छ हाम्रो इम्प्याक्ट फ्याक्टर भन्छ क्या हो। इन्डेक्स पनि हामी एकदम टप जर्नल भनेर भन्छ एकदम। तर राम्रो जर्नलले कहिले पनि विज्ञापन गर्दैन। राम्रो जर्नलले कहिले, जस्तै अब इट्स नट गुड टु से, बट हामी प्राइभेट कलेजहरूले धेरै विज्ञापन गर्छन्, त्यो भनेको प्राइभेट कलेज नराम्रो भन्नु खोजेको, तर पुलचोकले हो विज्ञापन त गर्दैन नि होइन, गर्दैन। अहिले गर्छ होला थाहा छैन, तर उनीहरू एग्रेसिभली हुन्छ नि। बिहान पोस्टरै बनाएर त्यो पुलचोकको इन्ट्रान्स हुँदाखेरि पुरै पाटनसम्म त्यो पिचबाटै नदेखिने गरेर त ब्रोसर त हाल्दैन हो। भनेपछि गुड जर्नलले त कहिले पनि तपाईँलाई पेपर सबमिसन गर भने इमेल गर्दैन क्या, त्यो विज्ञापनै गर्दैनन्। अनि तिनीहरू चाहिँ के गर्छ भने दे इन्गेज इन अनएथिकल बिजनेस प्र्याक्टिसेस भनेको चाहिँ अब तिनीहरूले चाहिँ अब कतिसम्म गर्छ भने जस्तै अब मानव प्रोफेसर हुनेको विज्ञापन आज खुल्यो, आज प्रोफेसर हुनेको विज्ञापन आज खुल्यो भने तपाईँले के गर्नुपर्छ त, आजभन्दा अगाडि तपाईँको के छ त एकाडेमिक एचिभमेन्ट, त्यो कुराहरू तपाईँले एप्लिकेसन फर्म भर्दाखेरि बुझाउनुपर्छ नि। अनि त्यो प्रिडेटरी जर्नलले के गरिदिन्छ भने तपाईँले आज पेपर सबमिट गरिदिनु भयो भने 2020मा पेपर सबमिट गर्नु भने उसले के गरिदिन्छ 2015मै पब्लिस भएको पनि बनाइदिन्छ क्या, ब्याकडेट पनि गरिदिन्छ।
अनि इमेल तपाईँले एउटा दुईटा रिसर्च पेपर पब्लिस गर्नु भने तपाईँलाई यति धेरै इमेल आउँछ कि पेपर सबमिट गरेर के गरेर उस्तो गरेर पनि हैरान पार्छ क्या। अनि तपाईँ तिनीहरूको वेब पेजमा अब पछि आउँछु। ओके, अब कसरी थाहा पाउँ त प्रिडेटेड जर्नल? तिनीहरूको वेब पेज हेर्नुभयो भने यस्तो म्यानेज नभएको हुन्छ होइन, कहीँ सिस्टमेटिक केही हुँदैन। अनि त्यसपछि डिफ्रेन्ट साइटहरू छन् हो, यो डिफ्रेन्ट साइटहरूमा गएर तपाईँ त्यो जर्नल चाहिँ गुगलमा गएर यो चाहिँ फेक जर्नल हो कि प्रिडेटेड जर्नल हो कि होइन भनेर तपाईँले हेर्न सक्नुहुन्छ। अनि कन्ट्याक्ट नाम के हुन्छ थाहा छ? नाम इन्टरनेसनल अमेरिकन जर्नल हुन्छ, त्यसको कन्ट्याक्ट अफिस चाहिँ दिल्लीमा हुन्छ। नाम इन्टरनेसनल क्यानेडियन इन्टरनेसनल जर्नल भन्ने हुन्छ होइन, कन्ट्याक्ट अफिस चाहिँ तपाईँको बङ्गलादेशमा हुन्छ। त्यो कन्ट्याक्ट इन्फर्मेसन पनि हेर्नुपर्छ। अनि त्यहाँको रिभ्युअर, बोर्ड अफ डिरेक्टर, बोर्ड अफ एडिटर, रिभ्युअरहरू हुन्छ, तिनीहरूको चाहिँ कुन कुन युनिभर्सिटीमा एप्लिकेसन छन्, तिनीहरूको फोटो र सही इन्फर्मेसन छ कि छैन। कोही ठाउँ चाहिँ के हुन्छ भने बोर्ड अफ डिरेक्टर भन्छ, नाम यतिकै राखिन्छ हो, रामप्रसाद शर्मा भन्यो, अनि त्यहाँबाट हो त्यसपछि युनिभर्सिटी अफ क्यालिफोर्निया भन्छ होइन, त कुनै वाइट म्यानकै नाम राख्देला होइन। अनि तर त्यो मान्छेको नाम युनिभर्सिटी क्यालिफोर्निया गएर हेर्ने पनि कहिल्यै देखिँदैन। अनि त्यो इन्फर्मेसन पनि हेर्नु पर्यो है। अनि रिसर्चको एडिटोरियल बोर्ड हुन्छ, ओनरसिप हुन्छ, म्यानेजमेन्ट हुन्छ, तिनीहरू कहाँको छ, के छ, तिनीहरू ब्याकग्राउन्ड के छ, अनि तिनीहरूको नाम गुगलमा सर्च, तिनीहरूले कति पेपरहरू रिसर्च पेपरहरू पब्लिस गरेका छ, त्यस्तो कुराहरू चाहिँ हेर्न सकिन्छ। अनि उनीहरूले चाहिँ अनि त्यहाँ जर्नलहरूमा चाहिँ नर्मल्ली चाहिँ यो पैसा तिरेर पब्लिस गर्ने भएको भएर सबैले डाउनलोड गरेर मिली बनाएको हुन्छ होइन उनीहरू चाहिँ। अनि त्यहाँ हेर्न सक्यो नर्मली राम्रो जर्नल पेपरमा नर्मली 2-3 महिना 4 महिना 2 वर्ष 3 वर्षसम्म लाग्छ। मेरै आफ्नो एक्सपिरियन्स छ, 3 वर्षमा बल्ल मैले पिएचडी सुरु गर्दा सबमिसन गरेको पेपर पिएचडी सक्ने बेलामा बल्ल एस्पेक्ट भयो। राम्रो पेपरमा ब्याक एन्ड फोर्थ 4 चोटि 5 चोटि 6-7 चोटि ब्याक एन्ड फोर्थ पनि हुन्छ, 2-3 वर्ष पनि लाग्छ। आधा दिएर जुलाईमा दिएर अगस्तमा पेपर हुन त अहिले चाहिँ केही राम्रो रिसर्च पेपरले पनि यो एकदम यो रिभ्यू प्रोसेस लामो भयो, यसले गर्दा मान्छेलाई पिएचडी गरेमा कतिपय ठाउँ के हुन्छ भने पेपर एक्सेप्ट नभइकन पिएचडी दिँदैन। अनि पिएचडी गर्ने मान्छेलाई, मास्टर गर्ने मान्छेलाई अहिले चाहिँ डिले गर्यो भनेर कतिपय रिसर्च अनि त्यसपछि यो रिभ्यू प्रोसेस ढिलो हुँदाखेरि चाहिँ मान्छेले पेपर बुझाएन, राम्रो पेपर आउन छोड्यो भनेर अहिले रिभ्यू प्रोसेस पनि बिस्तारै कम गर्दै गर्दै आएको छ घटाउँदै। त्यही पनि 1 महिनामा पेपर सबमिसन गरेर रिभ्यू भएर पब्लिकेसन भन्ने चाहिँ नर्मल्ली हुँदैन। त्यसैले गर्दा त्यो रिभ्यू टाइम र पब्लिकेसन टाइम चाहिँ पनि हेर्नुपर्छ। अनि पेपरमा डाउनलोड गरेर त्यसको पेपरको क्वालिटी हेर्नुहोस्, त्यहाँ भएको अङ्ग्रेजीहरू हेर्नुहोस्, त्यहाँको ग्राफको क्वालिटी, सबै कुराहरू हेर्दै जानुहोस्, थाहा भइहाल्छ क्या। यो हुन्छ नि हो, नक्कली पैसा हुन्छ, नक्कली पैसा पनि हेर्दा दुरुस्ती बनाउँछ कतिको, तर एक प्रकारको हुन्छ नि यो खेलाउनवाला पैसा हुन्छ नि, तर त्यस्तै खालको देखिन्छ क्या। अनि यसको पास्ट इस्युहरू चाहिँ हेर्नु पर्यो। जस्तै अब हामी यो यस्तो खालको वेबसाइटहरूमा सिआई म्यागो यस्तोमा गएर हामी चाहिँ जर्नलहरूको चाहिँ राम्रो हो कि होइन भने डिफ्रेन्ट सोर्सहरू छ, त्यसमा गएर त्यो जर्नलको नाम इन्टर गर्नु भएन, त्यो कस्तो खालको त्यसको ऱ्याङ्किङ के सबै कुराहरू खालको दिन्छ। ओके, कन्क्लुजन है, मैले धेरै टाइम लिएर अब रिसर्चलाई चाहिँ एकदम तपाईँ धैर्य चाहिन्छ होइन, डिटर्मिनेसन पनि चाहिन्छ। म यो गर्छु भनेपछि आज यो मिल्दैन, भोलि त्यो मिल्दैन, यो मिल्दैन ऊ मिल्दैन होइन, त्यस डिफ्रेन्ट अलिक डिटर्मिनेसन चाहिँ चाहिन्छ होइन। नर्मली रिसर्च इज नट सर्ट टर्म क्यारियर होइन। अब तपाईँ म 6 महिना रिसर्च गर्छु अनि त्यसपछि म अन्त जान्छु भने त्यसले खास त्यस्तो मैले हुँदैन हो। अनि रिसर्च कतिपय रिसर्च चाहिँ आज 20 वर्ष अगाडि मैले यस्तो गरेको थिएँ भन्न त्यसले खासै भ्यालु दिँदैन क्या। मैले अहिले पनि यस्तो गरिरहेको छु हो, आई हेभ बिन वर्किङ सिन्स भनेपछि बल्ल हुन्छ होइन। आई हार्ड वर्क अथवा आई वर्क भने त्यति धेरै त्यस्तो ठुलो हुँदैन। अनि डिप स्टडी चाहिँ चाहिन्छ यसको चाहिँ होइन, रिड यो भइहाल्यो। रिसर्चर गर्ने मान्छे चाहिँ पोलाइट हुन्छ, किनभने आफूले क्वेसन पनि सोध्नुपर्छ, अरूले क्वेसन जसरी पनि सोध्न सक्छन् क्या। त्यो यो हुँदैन, यस्तो कहाँ हुन्छ भन्दै हो। अलिकति हामी चाहिँ अलिक एग्रेसिभ भयो भने त्यसले त्यति राम्रो तपाईँको हुँदैन। किनभने कहिलेकाहीँ यति तपाईँको पेपर सबमिसन गर्नुभयो, कन्फरेन्समा जानुभयो भने यति सिल्ली क्वेसन आउँछ, यति अब तपाईँलाई चाहिँ हावा क्वेसन जस्तो लाग्छ होइन, तर त्यो क्वेसनको पनि तपाईँले ह्याप्पीली पोलाइटली एन्सर दिनुपर्छ। अनि अनेस्टै हुनुपर्छ। अनेस्ट भएन भने तपाईँ किन तपाईँको रिसर्च पब्लिस गर्नुभयो, तपाईँको त रिसर्च पब्लिस भनेको तपाईँ हामी मरेर गएपछि नि त अरूले हेरेर हुन्छ, कयौँ जेनेरेसनसम्म जान्छ क्या। अनि त कहीँ न कहीँ तपाईँले चाहिँ अनेस्ट हुनु भएन र तपाईँले कहीँ कहीँ मिसइन्टरप्रिटेसन गर्नुभएको छ भने कहीँ न कहीँ फिगर आउट हुन्छ। त्यो भने तपाईँको अनि तपाईँको रिसर्च पेपर पनि तपाईँको चाहिँ ब्ल्याक लिस्टमा राखिदिन्छ क्या। पेपर त्यही हुन्छ तर तपाईँले रिट्रिभ भनेर त्यहीँ राखिदिया हुन्छ भने चाहिँ तपाईँले अरूले पनि यसले त्यस्तो गल्ती गरिरहेछ भन्ने थाहा हुन्छ क्या। त्यसैले गर्दा यो हुन्छ नि हो, हामी बच्चामा चाहिँ ड्याडको खोल्तीबाट पैसा निकालेर ल्याएपछि 2-4 महिना 1-2 दिनमा बिर्सनी भन्ने खालको त्यस्तो होइन क्या। पैसा निकालेर लिएर गयो अनि इक्जाममा राम्रो फर्स्ट भएर आएपछि बुवा त बिर्सनु हुन्छ, त्यस्तो हुँदैन। यो त रेकर्डेड हो, इट्स फ्यु जेनेरेसनसम्म जान्छ। त्यसैले गर्दाखेरि जे छ त्यही नै प्रेजेन्ट गर्नुपर्छ, त्यसलाई चाहिँ मिसइन्टरप्रिटेसन गर्नु हुँदैन।
क्युरियस हुनु, रिसर्च गर्नलाई क्युरियस हुनुपर्छ है। क्युरियस नभइकन यसपछि यो हुन्छ यसपछि के हुन्छ भन्ने नभइकन रिसर्च चाहिँ त्यो तपाईँको अल्टिमेट गोलमा जानु हुँदैन। बी इन कन्ट्याक्ट विथ एक्सपर्ट एन्ड रिसर्चर, यो चाहिँ बिग थिङ पार्टिकुलर इन कन्टेक्स्ट अफ नेपाल, नेपालको कन्टेक्स्टमा। किनभने हामी कहाँ तपाईँको अब यहाँ के हुन्छ भने ओल्लो ठाउँ पल्लो ठाउँ गयो भने प्रोफेसर भेटिहाल्छ, पिएचडी गरेर मान्छे भेटिन्छ, अथवा मास्टर रिसर्चर भेटिन्छ युनिभर्सिटी जहाँ गए पनि होइन, फ्याकल्टीमा गएपछि। नेपालमा त्यस्तो छैन हो। अब कतिपय पार्ट टाइम टिचरहरू, धेरै जस्तो पार्ट टाइम टिचरहरू हुनुहुन्छ होइन, अथवा कतिपय पढाउने टिचर पनि आफै रिसर्च क्यारियरमा लाग्दै हुनुहुन्छ होइन, मास्टर खोज्दै हुनुहुन्छ, पिएचडी खोज्दै हुनुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँले यो चाहिँ पुल्चोकतिर जाने अथवा अरू केउतिर जाने अथवा अन्त जाने, बाहिरको साथीहरू खोज्ने, अथवा म जस्तो स्वयं साथीहरू हुनुहुन्छ, अथवा त्यही ब्याचलरमा राम्रो रिसर्च गरिरहेको साथीहरू हुनुहुन्छ, उहाँहरूसँग कन्ट्याक्ट गर्दाखेरि त्यो तपाईँहरूलाई फाइदै हुन्छ। नर्मल्ली तपाईँले कन्ट्याक्ट गर्नुभयो भने यदि कोही मान्छे साँच्चै नै रिसर्चमा इन्ट्रेस्टेड छ, उसले चाहिँ सोसाइटीको लागि रिसर्च गरेको छ भने कसैले पनि मेल तपाईँको मेल मलाई आयो भने म 2-4 दिन मेल रिप्लाई नगर्न सक्दिनँ, मेरो आफ्नो काममा पनि व्यस्त हुन सक्छु। तर तैँले मलाई किन मेल गरेको भन्ने अथवा कहिले पनि आएको मेल डिलिट गर्ने भन्ने चाहिँ ट्रु रिसर्चरले त्यसो गर्दैन, लाइक आई बिलिभ। किनभने त्यो नलेज सेयर गर्ने हो नि त। त्यस कारणले मेल गर्नलाई त्यति धेरै डराउनु पर्दैन। मैले भने बिकज यस व्हेन राइट एन्ड सबमिट पेपर, डु नट रुइन योर एकाडेमिक क्यारियर बाई योरसेल्फ। थ्याङ्क यू, मेरो यही नै हो है। थ्याङ्क यू सर, इट वाज वन्डरफुल प्रेजेन्टेसन। एकदमै धेरै कुरा सिक्न मिल्यो, धेरै सेक्टर थ्रु धेरै साथीहरू कस्तो बनाउने, कहाँ कहाँ जाने, प्रिडेटर जर्नल, धेरै कुराको बारेमा सिक्न मिल्यो। ओके, यसपछि चाहिँ हाम्रो आइयुईमा पनि 4th इयरमा चाहिँ केही स्टुडेन्टहरूले चाहिँ रिसर्च गर्नुभएको छ। सो आई वुड लाइक टु हेभ अ सर्ट एक्सपिरियन्स सेसन विथ दोज स्टुडेन्ट। फर्स्ट अफ अल म मेरैबाट सुरु गर्न चाहन्छु। म सिसी ढकाल हिमालय कलेजमा 8th सेममा पढ्छु र अहिले चाहिँ म सिमेन्ट स्टेबलाइजेसन विथ अन एमएल सोइल अफ लो प्लास्टिसिटी, सिल्ट अफ लो प्लास्टिसिटीमा रिसर्च गरिरहेको छु र एडमिक्सचर चाहिँ इपोक्सी रेजिन युज गरिरहेको छु। सो मलाई चाहिँ कन्सेप्ट किन रिसर्च गर्नुपर्ने भयो भन्ने फर्स्टमा चाहिँ टिचर्सहरूले पनि के भन्नुहुन्थ्यो भने डिजाइन भन्दा रिसर्च प्रोजेक्ट चाहिँ राम्रो हुन्छ, इट विल बी बेटर भनेर एक त त्यहाँबाट मोटिभेसन मिल्यो। दोस्रो कुरा चाहिँ बिल्डिङ, हाइड्रो पावर, रोडहरूमा चाहिँ पहिले नै प्रोजेक्ट भइसकेको थियो, सो केही नयाँ गर्न थियो, त्यही भएर जियोटेक चुज गरेँ मैले। अनि त्यसपछि त्यो आइडिया जेनेरेट भएपछि चाहिँ सर्च फर द टिम सर्च गर्नु पर्यो। अब को इन्ट्रेस्टेड छन् अनि भएकोलाई कन्भिन्स पनि गर्नु पर्यो। सो त्यहाँनिर साथी बनाइयो। अब मेन कुरा चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ टाइटल वाज द मेन थिङ। टाइटल भयो भने त लाइक ओभरअल सबै अर्डरमा आउँछ, मेथोडोलोजी थाहा हुन्छ। सो मेन कुरा चाहिँ अब कुन टाइटलमा गर्ने। सो हामी बस्यो, हाम्रो ग्रुप बस्यो, हामीले धेरै पेपरहरू पढ्यो, यो सिभिल इन्जिनियरिङमा कहाँ कहाँ कुन सेक्टरमा प्रब्लम छ, कहाँ कहाँ नेसेसरी छ रिसर्च गर्न, सो हेऱ्यो। अनि लास्टमा चाहिँ सिमेन्ट स्टेबलाइजेसन गर्ने सोच भयो। अनि त्यसपछि अब जियोटेकमा गर्ने भयो। अनि जियोटेकमा त्यसपछि फेरि हामी चाहिँ अब सिमेन्ट स्टेबलाइजेसन गर्ने भनेर फेरि अब जियोटेकमा प्रब्लम छ कि नै त्यो, अनि सुपरभाइजरसँग पनि कन्सल्ट गरियो, अरू रिसर्च पेपर पनि पढ्यो। त्यो कारणले अनि अपकमिङ प्रोजेक्टहरू के छ र सेक्टरहरू के छ जियोटेकमा, सो त्यो सबैसँग कम्पेयर गरेर अनि एउटा चाहिँ ल ठिक छ यो टाइटल बनाम यसमै गरौँ भन्यो। अब त्यसपछि चाहिँ हाम्रो चाहिँ मेन ल्याब वर्क थियो। ल्याब वर्क थियो इन्जिनियरिङ प्रपर्टी, इन्डेक्स प्रपर्टी र हाम्रो स्टेबलाइजेसन, 3टा पार्टमा ल्याब वर्क डिभिजन भएको थियो। सो त्यसको लागि पहिला साइट जानु पर्यो। अनि साइट जानको लागि पनि अब कहाँबाट साइटबाट एक्सट्र्याक्सन गर्नु पर्यो सोइल। सो सोइल एक्सट्र्याक्सन गर्न पहिला अब पर्मिसन लिनु पर्यो अथोरिटीबाट। अनि पर्मिसन अब गभर्मेन्टल अथोरिटीबाट पर्मिसन लिन धेरै नै टाइम लाग्यो। हामीले जस्ट एउटा खाल्टो खन्न थियो अनि त्यसको लागि 8-9 दिनै लागेको थियो त्यो पर्मिसन लिन, लाइक अनि जाइ आइ गरेर टेडियस। सो त्यो गएपछि ल्याबमा आइयो। ल्याबमा आएपछि पनि भने जस्तो चाहिँ भएन। अब लाइक हामीले युसिएस गर्नुपर्ने, अब त्यस युसिएसमा एक्सट्र्याक्सन भएन, त्यो इक्विपमेन्टबाट एक्सट्र्याक्सन नभएर डाइरेक्ट सेट टेस्टबाट गरेर अनि त्यसबाट कोरिलेसन निकालेर
युसिएस को प्यारामिटर निकाल्यो अनि त्यस्तै हाइड्रोमिटर गर्न खोज्दा हाइड्रोमिटरको रेन्जै पुगेन, इक्विपमेन्टै भेटेन। सो त्योनिर त्यस्तो चाहिँ डिफिकल्टी आउँदो रहेछ। तर मेन कुरा डिफिकल्टीबाट नै सिक्ने हो। यहाँनिर डिफिकल्टी आयो भने, यहाँनिर इरर आयो भने, यहाँनिर रङ भयो भने ल अब यस्तो हुँदो रहेछ झनै हामी खोजिन्छ। अनि त्यो कारणले चाहिँ एउटा पर्फेक्सन जस्तो एउटा नलेज जस्तो चाहिँ गेन हुँदो रहेछ। सो रिसर्च मेरो एक्सपिरियन्समा चाहिँ द मोर यु फेस डिफिकल्टी द बेटर यु बिकम, द्याट वाज माई एक्सपिरियन्स। सो अर्को म चाहिँ सौरभ भट्ट फ्रम एडभान्स कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट। Saurabh, are you there? Okay, okay. Please say your experience on your research for the. फर्स्ट अफ अल थ्याङ्क यू इन्जिनियरिङ हेल्पलाइन प्राइभेट लिमिटेड। म चाहिँ सौरभ भट्ट, एडभान्स कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्टबाट। मेरो रिसर्च चाहिँ युज अफ लो डेन्सिटी पोलिथाइलिन प्लास्टिक अनि त्यस्तै गरेर हाई डेन्सिटी पोलिथाइलिन प्लास्टिक र फ्लाइ एज एन एडमिक्सर इन कन्क्रिट भनेर चाहिँ मेरो मेन टपिक छ। अब रिसर्च नै किन गरेँ भनेर भन्दाखेरि चाहिँ इन्सपायर कहाँबाट भएँ भन्दाखेरि चाहिँ मभन्दा 1 इयर सिनियर चाहिँ मेरै कलेजबाट चाहिँ दाइहरूले पनि रिसर्च गर्नुभएको थियो। त्यो बेलामा चाहिँ यो जुन चाहिँ हाम्रो राइस हक्स बोराको फाइबरलाई युज गरेर चाहिँ उहाँहरूले कन्क्रिटमा चाहिँ मिक्स गरेर रिसर्च गर्नुभएको थियो। अनि म चाहिँ 6th सेममा हुँदाखेरि चाहिँ उहाँहरूलाई नै सोध्थेँ प्रोजेक्ट कस्तो हुन्छ भोलि पर्सि फाइनल इयरमा। उहाँले चाहिँ बिल्डिङ अनि त्यसपछि ब्रिजहरू त्यस्तै गरेर रिसर्च पनि हुन्छ। रिसर्चमा चाहिँ फाइन्डिङ गर्ने हो, हाम्रै सेक्टरमा भएको नयाँ कुरा चाहिँ के फाइन्डिङ गर्न मिल्छ भनेर त्यहाँ चाहिँ मेरो इन्ट्रेस्ट त्यहाँबाट आउन थाल्यो। र हामीले चाहिँ यो किन चाहिँ एचडिपी र एलडिपीलाई युज गर्न खोजेका छौँ भन्दाखेरि चाहिँ एउटा पोल्युसन अहिले चाहिँ जुन चाहिँ हाम्रो बोटलहरू प्लास्टिकहरूले चाहिँ पोल्युसन क्रिएट गरेको छ, त्यसलाई नै स्मल ग्रेन्समा कन्भर्ट गरेर एज एन एडमिक्सर कन्क्रिटमा चाहिँ स्ट्रेन्थहरू चाहिँ कति डिफ्रेन्स आउँछ अनि कम्प्रेसिभ स्ट्रेन्थ निकालेर चाहिँ हामीले चाहिँ यो कम्पेरिजन गर्छौँ। नर्मल कन्क्रिटमा चाहिँ कम्पेरिजन गर्नलाई चाहिँ हामीले मेन यो रिसर्च गर्दैछौँ। र यो रिसर्चमा चाहिँ मेन कुरा के हुन्छ भन्दाखेरि एम चाहिँ अगाडि नै फिक्स हुनुपर्छ। यस्तो यस्तो काम चाहिँ गर्छु, मलाई चाहिएको चाहिँ यो कुरा छ, यो इक्विपमेन्ट छ कि छैन त्यो चाहिँ फिक्स हुनुपर्छ फर्स्टमा। र अर्को छ टाइम लिमिट। अब जस्तै मैले चाहिँ अब अलि दिनपछि म गर्न थाल्छु भनेर चाहिँ भ्याइदिएन फेरि रिसर्च। अनि जुन चाहिँ हाम्रो 7th सेमेस्टर थियो, 7th सेमेस्टरको अगाडिदेखि नै हामीले सेड्युल बनाएर नै त्यही अनुसार गर्दै गर्दै गयौँ। र हाम्रो कन्क्रिट पनि एउटा टेस्टको लागि, एउटा पर्सेन्टेजको टेस्टको लागि 3टा चाहिँ हाम्रो कन्क्रिटको स्याम्पल चाहिन्छ र त्यसको मिनबाट चाहिँ हामीले गर्ने भएको भएर चाहिँ एराउन्ड 300वटा स्याम्पल चाहिँ चाहिन्छ। अब 300वटा स्याम्पलको लागि मेटेरियल कसले ल्याइदिन्छ र त्यसको लागि पेमेन्ट कसले गरिदिन्छ भन्ने मेन कुरा हुन्छ। पेमेन्ट पनि एउटा चाहिँ हामीले फिक्स गर्नुपर्छ, आफै हालेर पनि अलिकति गाह्रै हुन्छ र कलेजसँग कन्सल्ट गर्नुपर्ने हुन्छ। र पेमेन्ट अनि टपिक, टाइम र रिसोर्स चाहिँ यो 4वटा कुरा चाहिँ हामीले पहिले फोकस्ड भएर चाहिँ रिसर्चमा गयो भने चाहिँ धेरै राम्रो कुरा हुन्छ। तर रिसर्चमा गइसकेपछि हामीले चाहिँ यसमा चाहिँ बिल्डिङको पनि धेरै नलेज, किन भन्दा स्याप एनालाइसिस पनि हामी यहीसँगै गर्दैछौँ। त्यही भएको भएर बिल्डिङ पनि एउटा हामीसँग सधैँ छ र त्यही गरेर हामीले रिसर्च पनि अगाडि बढाएको छौँ। र यही भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। थ्याङ्क यू सौरभ, थ्याङ्क यू। र अब चाहिँ म पप्पू यादव फ्रम कान्तिपुर इन्जिनियरिङ कलेज को साथीलाई बोलाउन चाहन्छु। क्यान यु अनम्युट? आर यु हियर पप्पू यादव? उहाँ हुनुहुन्न जस्तो लाग्यो मलाई। ओके ओके, नाउ वी क्यान गो फर द क्वेसन एन्सर सेसन सर, इज द्याट अल राइट? ओके पप्पू यादव। ओके ओके पप्पू, क्यान यु अनम्युट? Hello. Okay, we are listening you. Hello and good evening to you all. This is Pappu Kumar Yadav from Kantipur Engineering College. First of all, I would like to thank Engineering Helpline for giving me opportunity to share my experience. Research भनेको एउटा जस्तै सरले भनिन्छ, हामीले जुन कुरामा इन्ट्रेस्टेड छौँ, जुन फिल्डमा इन्ट्रेस्टेड छौँ, त्यो फिल्डमा अब हाम्रो अन्डरस्ट्यान्डिङ लेभल बढ्नलाई गर्ने एउटा एनालिसिस सरले जस्तो भन्नुभयो। त्यस अनुसार हामीले नेपाल भनेको एउटा लो इन्कम डेभलपिङ कन्ट्री हो, जहाँ रोड र ट्रान्सपोर्टेसन सेक्टर एउटा ठुलो अपर्च्युनिटीको रूपमा रहेको छ डेभलपमेन्टको लागि। त्यही भएर हामीले एउटा केटिएममा बस्ने एभ्री इन्डिभिजुअललाई एउटा कमन ट्रबलको रूपमा, प्रब्लमको रूपमा के रहेको छ भने ट्राफिक कन्जेसन र ट्राफिक जाम। त्यही भएर हाम्रो सबै टिम एउटा हाम्रो कान्तिपुर इन्जिनियरिङ कलेजको हाम्रो सबैजना
यो ट्राफिक कन्जेसन र ट्राफिक जाम एउटा कमन प्रब्लमको रूपमा लागेको छ। र हामीले सबैजनाले फेस गरेको प्रब्लम के छ भने काठमाडौँमा बस्ने सबैजना आफ्नो घरबाट कार्यालय पुग्नलाई हामीले कम्तीमा आफ्नो नर्मल सेड्युल फ्लो गर्नलाई 45 मिनट अगावै हिँड्नुपर्ने अवस्था देखिन्छ। यो सबैले फिल गरेको अवस्था छ। यी यस्तै कुराले गर्दाखेरि हामीलाई एउटा मोटिभ के आयो भने यो काठमाडौँ खासमा सडक विभागमा सुरुदेखि नै इन्ट्रेस्ट भएको हुनाले हामीले सडकमा इन्ट्रेस्टेड सबै साथीहरू मिलेर यो सडकमा भइरहेको एउटा ट्राफिक कन्जेसन र ट्राफिक जामलाई कसरी मिनिमाइज गर्ने भन्ने टपिकमा यो हामी यो हाम्रो रिसर्च गरौँ भनेर सबैको आइडिया ग्यादर गरेर हामीले इन्टरसेक्सन म्यानेजमेन्ट अफ वार्को इन्टरसेक्सन भन्ने टपिकमा हामीले रिसर्च चाहिँ सुरु गरौँ। अब त्यो रिसर्चको टपिक फिक्स भइसकेपछि हाम्रो सुपरभाइजर सरसँगै भेट्यौँ र त्यसपछि हामीले त्यसको रिलेटेड रिसर्च आर्टिकलहरू पनि पढ्यौँ। अनि लिटरेचर रिभ्यूहरू, त्यसै गरी हाबी क्यापेसिटी म्यानुअल, इन्डो एसियम, त्यसै गरी अमेरिकन एसियम त्यो पढिसकेपछि त्यसपछि हामी फिल्डमा गयौँ। त्यो ग्वारको चोकमा गएर त्यो चोकको लेन विथ कति छ, त्यसको फुटपाथको विथ कति छ भन्नाले प्राइमेरी डेटाहरू हामी त्यहाँबाट कलेक्सन गऱ्यौँ। त्यो डेटाहरू कलेक्सन गरिसकेपछि त्यस पछाडि हामीले यो भोल्युम चाहिएको थियो भन्नाले ट्राफिक काउन्ट गर्नुपर्ने थियो। अब लकडाउन भइसकेपछि हामीलाई त्यो गर्न सम्भव भएन। त्यसपछि हामीले सेकेन्डरी डेटा ट्राफिक फुटेज लिएर अनि त्यहाँबाट हामीले प्रत्येक लेनमा कति भोल्युम गइरहेको छ सबै त्यो म्यानुअली काउन्ट गरेर त्यो भिडियो फुटेजबाट हामी काउन्ट गरेर अनि ग्रिन टाइमहरू निकालेर अहिले हाम्रो काम अझै रनिङमा छ। त्यो सबै यो डाटालाई इन्टरप्रेट गरिसकेपछि हामीले एउटा पर्मानेन्ट सोल्युसन त्यसको लागि त्यो इन्टरसेक्सनमा अब ट्राफिक जाम र कन्जेसन मिनिमाइज गर्नलाई त्यसको पर्मानेन्ट सोल्युसन कि त्यहाँ अन्डरपास हाल्नुपर्छ कि ओभरपास हाल्नुपर्छ कि फ्लाइओभर हाल्नु पर्यो कि राउन्ड एबाउट हाल्नु पर्यो, त्यो सबै डाटाको कम्प्लिट एनालाइसिसबाट हामी एउटा ठोस पर्मानेन्ट सोल्युसनमा पुग्छौँ र त्यो काम अझै हाम्रो कन्टिन्यू छ। हाम्रो मुख्य उद्देश्य भनेको त्यो हाम्रो इन्टरसेक्सनलाई म्यानेज गर्ने हो र ट्राफिक यो जामलाई कन्जेसनलाई कसरी मिनिमाइज गर्ने भन्ने हाम्रो रिसर्च चाहिँ त्योमा केन्द्रित रहेको छ। थ्याङ्क यू। Okay, thank you, Papu. Now I would like to move to the question answer session. So can we start, Keshav sir? मतलब म यो च्याट बक्समा आएको क्वेसनहरूको चाहिँ ब्रिफली एन्सर दिन कोसिस गर्छु होइन। सबैको एन्सर मसँग नहुन पनि सक्छ होइन। त्यसको लागि म पहिले नै सरी भन्छु। कतिपय कुराहरू मलाई थाहा नहुन पनि सक्छ नेपालको कन्टेन्टमा सोध्नु भयो भने। इट्स बिन लाइक ओके, यहाँ चन्द्रशेखर ज्यूले रिसर्चको लागि डाटा कहाँ कसरी खोज्नु सर? स्ट्रक्चरको लागि म हेर्दै एन्सर दिन्छु है सजिलोलाई ल। ओके सर, हुन्छ सर। अब रिसर्चको लागि डाटा कहाँ कसरी खोज्नु, स्ट्रक्चरको लागि भन्नुभयो होइन। अब स्ट्रक्चरको अब पहिलो कुरा त कस्तो डेटा खोज्नु भएको उहाँले होइन। अब स्ट्रक्चरको नर्मल्ली अब स्ट्रक्चरको डिजाइन अब स्ट्रक्चरको रिकग्नेन्स खालको हो, सर्वे खालको हो, अरू केस स्टडी खालको भने त अब आफै पनि डेटा जेनेरेट गर्न सकिन्छ। जस्तै अब त उहाँहरूले अब इट्स डिपेन्ड्स अन द रिसर्च। कुनै भनौँ न हेरिटेज पुरानो बिल्डिङको चाहिँ रेट्रोफिटिङको अथवा स्टेबिलिटी गर्नुभयो भने आफै गएर पर्मिसन लिएर नाप्ने अथवा कतै त्यो खालको यो चाहिँ अब ठ्याक्कै भन्नु मैले सकिनँ होइन। स्ट्रक्चरको लागि भन्दा स्ट्रक्चरको पनि हन्ड्रेड्स अफ थाउजन्ड्स अफ रिसर्च होइन। यसको मेन भनेको रिसर्च डाटा भनेको चाहिँ नेपालको कन्टेक्स्टमा हामी डाटा यस्तै लुकाउँछौँ कि त्यो डाटा दिँदैनौँ। द्याट्स बिग प्रब्लम फर नट ओन्ली फर स्ट्रक्चर, फर वाटर रिसोर्स, जियोटेक, एभ्रिवेयर। द्याट्स हो डाटा भनेको खास चाहिँ के भने राइट टु इन्फर्मेसन भन्छ नि त होइन। हामी राइट टु इन्फर्मेसनको कुरा चाहिँ गर्छौँ, तर त्यो चाहिँ डाटा एज साइन्टिफिक कम्युनिटीलाई चाहिँ इजिली एभाइलेबल हुनुपर्ने, त्यो चाहिँ हामी कहाँ बिग प्रब्लम छ होइन। अर्को डाटा भनेको अर्को चाहिँ त्यो हुँदाहुँदै पनि अर्को के छ भने तपाईँको पर्सनल लिङ्क राम्रो छ भने नपाउने डाटा पनि पाइन्छ। फेरि हामी कहाँ त्यो पनि बेनिफिट छ। जुन डाटा दिनु मिल्दैन नि कतिपय कुरा त्यो पनि पाइन्छ, तर तपाईँको पर्सनल नेटवर्किङ चाहिँ हुनुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँको स्ट्रक्चरमा रिसर्च गरेको ग्रुपहरूसँग बिस्तारै कन्ट्याक्ट गर्नु पऱ्यो। कसले रिसर्च गरिरहेको छ, त्यसमा के छ, अथवा गुगलमा खोज्नु पऱ्यो। त्यस्तो डाटा युज गरेर कसरी रिसर्च गरिरहेको छ भने गुगलमा खोज्नु पऱ्यो। अनि उसको इमेलहरू, फोनहरू अथवा पत्ता लगाउन सकिन्छ होइन, प्राइभेट दिन्छ। त्यसरी पर्सनल कन्ट्याक्टमै हो नेपालको कन्टेक्स्टमा चाहिँ। नत्र भने तपाईँले फर्मल्ली गएर हजुर म रिसर्च गर्छु मलाई डाटा दिनुहोस् भनेर हामी कहाँ पाइँदैन। द्याट अनफर्चुनेट त्यो खालको छ होइन। If a group of bachelor student did a research and find something, यो तपाईँले रिसर्च गर्नुभयो भने ब्याचलरको हो कि मास्टर्सको हो कि पिएचडी हो कि इट डजन्ट रियली म्याटर, इट म्याटर यर क्वालिटी राम्रो छ भने तपाईँले ब्याचलर गरेको पनि रिसर्च पब्लिस हुन्छ। अहिले चाहिँ मलाई खुसी पनि के लाग्छ भने अहिले त्यो ट्रेन्ड छ। थुप्रै ब्याचलरमा पढ्दै गर्नुभएको, स्पेसली खोपामा पढ्नुभएको साथीहरू मैले भन्नै पर्छ। त्यसपछि पुलचोकतिर कतिपय साथीहरूले चाहिँ ब्याचलर पढ्दै गरेको साथीहरूले ब्याचलरको प्रोजेक्टमा राम्रो जर्नलमा पेपरहरू निकालिसक्नु भएको छ। थुप्रै जर्नलमा पेपरहरू निकालिसक्नु भएको छ। त
कम हुनुहुन्छ तर निकाल्नु भएको छ। तपाईँले रिसर्च राम्रो गर्नुभएको छ अनि रिसर्च मात्रै राम्रो भयो भने तपाईँको प्रेजेन्टेसन पनि राम्रो पर्छ हो। पेपर भनेको चाहिँ राइटिङ स्किल पनि हो क्या। तपाईँले सानो कुरा हुन्छ नि, हामी तिललाई पहाड बनाउने भन्छौँ नि, सानो कुरा चाहिँ तपाईँले आइडेन्टिफाई गर्नु, त्यसलाई प्रेजेन्टेसन यसरी गर्नुभयो कि त्यो त रिसर्च ग्याप नेपालको कन्टेक्स्टमा त्यसलाई रिसर्च गर्नै पर्छ। त्यो भएन भने धेरै भन्नु त्यसलाई यसरी तपाईँले तिललाई पहाड बनाउनु पर्यो। तपाईँले प्रेजेन्टेसन त्यसरी गर्नुभयो भने त्यो पनि एक्सेप्ट हुन्छ। त्यहाँबाट ब्याचलरको भनेर एक्सेप्ट नबन्ने हुँदैन, इट्स क्वालिटी कस्तो छ त्यसमा हुनुपर्छ। डाटाहरू धेरै एक्सपेन्सिभ हुन्छ हाम्रो रिजनमा। रिभर रेनफलको चाहिँ अब हामीको त्यहाँ चाहिँ एउटा डाटाकै कति भनेर किन्नुपर्छ होइन। मैले के साथीहरूको चाहिँ सुपरभाइज गर्ने बेलामा कलेजको लेटर लिएर गएर डिपार्टमेन्ट अफ हाइड्रोलोजी समथिङ के छ होइन, जल त्यहाँ किन्नुपर्छ, त्यो चाहिँ प्रब्लम छ होइन। तर वाटरको कतिपय पनि यो नासाको वेबसाइटहरू प्लेटफर्महरू छ, अरू चाहिँ इन्टरनेसनल प्लेटफर्महरू छ, त्यहाँबाट तपाईँले त्यो डाटा चाहिँ नेपालको जस्तै स्टेसनमा मेजर गरेको जस्तै रिलायबल चाहिँ हुँदैन। जस्तै रेनगेज स्टेसनमा गएर अथवा तपाईँको चाहिँ नेपालमा रिभर फ्लो मेजर नेपालको डाटा जस्तै मोर एकुरेट त हुँदैन होला, तर मैले सेटेलाइटबाट डिफ्रेन्ट सोर्सबाट चाहिँ रेनफलको टेम्परेचर भेरिएसनहरू इब्रिड त्यस्तो डाटा चाहिँ तपाईँले इन्टरनेटको प्लेटफर्म पनि टन्नै भेट्नुहुन्छ रिलायबल सोर्सबाटै। जस्तो नासाकै डिफ्रेन्ट प्लेटफर्महरू छ होइन, उनकै डिफ्रेन्ट अर्गनाइजेसनहरूले उनीहरूले गर्छ, अथवा अरू ठाउँबाट पनि इभन इन्डियाकै उनीहरूको यो क्लाइमेटको समथिङ के अर्गनाइजेसनहरू छ, उनीहरू डाटाहरू पनि हुन्छ होइन। त्यो सेकेन्डरी डाटाहरू चाहिँ त्यति रिलायबल नभए पनि सर्टेन त्यसले प्याटर्नहरू सर्टेन अन्डरस्ट्यान्डिङको लागि काम लाग्छ। त्यो डाटाहरू चाहिँ नेपालमा नभए पनि वेबसाइटहरूबाट त्यस्तो प्लेटफर्महरूबाट चाहिँ अहिले डाउनलोड गर्न सकिन्छ। तपाईँले चाहिँ रेनफल प्याटर्न भन्यो, तपाईँले सर्टेन कोअर्डिनेट दिनुभयो, बाउन्ड्री दिनुभयो भने चाहिँ बाउन्ड्री दिनुभयो भने त्यसबाट निकाल्न सक्ने हुन्छ। मैले मास्टर्स पढ्ने बेलामा चाहिँ मैले चाहिँ सर्टेन ट्रेन्ड हो ल्यान्डस्लाइड र रेनफलको ट्रेन्ड के छ भनेर चाहिँ डिफ्रेन्ट देशहरूको चाहिँ मलाई ल्यान्डस्लाइड चाहिँ आयो होइन। अझ विशेष गरी मैले ड्राई सिजनमा ल्यान्डस्लाइड चाहिँ कहाँ गएको छ भनेर मैले स्टडी गरेको थिएँ, मेरो कोर स्टडी होइन र सेकेन्डरी स्टडी। अनि त्यसमा चाहिँ मलाई ल्यान्डस्लाइडको लोकेसन थाहा भयो, रेनफल चाहिँ थाहा भएन। त्यसपछि मैले चाहिँ त्यो नासाकै प्लेटफर्ममा गएर त्यो ठाउँको कोअर्डिनेट दिएर त्यो ठाउँमा कति छ त तपाईँको डेली हो कि एनुअल हो कि अथवा के हो, त्यो चाहिँ इभन आवरली पनि पाइन्छ, त्यो खालको डाटा चाहिँ पाइन्छ होइन। तर अब मेन चाहिँ अब हाइड्रोलोजी डिपार्टमेन्टमा काम गर्ने अथवा पुल्चोकमा वाटर स्टेसनमा मास्टर गरेको साथीहरूसँग कनेक्सन गर्ने, त्यसबाट चाहिँ निकाल्ने। अब फन्ड एप्लाई गर्नलाई चाहिँ अब अहिले मैले भनिहालेँ केही होइन, केही सोर्स त्यसमा हुन्छ, त्यति ठुलो चाहिँ हामी कहाँ अपर्च्युनिटी छैन होइन। अनि जर्नल Q1 Q2 Q3 क्लासिफिकेसनको यो एससिएमआईको यो नर्मल्ली यो चाहिँ Q1 Q2 Q3 चाहिँ इज कन्सिडर गुड होइन। अब टप 25 लाई हामी क्वार्टाइल Q1 भन्छौँ, अनि त्यसपछि टप 50 भनौँ 25 देखि 50 लाई Q2 भन्छौँ, अनि Q3 Q4 यसरी जान्छ, क्वार्टाइल हो। अब यो Q1 जर्नलमा छ र डिसेन्ट जुन जर्नल क्लासिफिकेसनको वेबसाइटहरूले लिस्टिङ गरेको छ भने आई वुड से दिज आर गुड होइन। अब नेपालीको लागि कुनै रिनाउन्ड इन्टरनेसनल जर्नलको फी अब यस्तो हुन्छ, नर्मल्ली रिनाउन्ड इन्टरनेसनल जर्नलमा त्यो फी चाहिँ लाग्छ पनि लाग्दैन पनि। कहिले लाग्छ भने यदि तपाईँको रिसर्च पेपर पब्लिस गरेर त्यो चाहिँ फ्री एसेसेबल टु एभ्रीवन भयो, तपाईँले रिसर्च पेपर गर्नुभयो जसले पनि डाउनलोड गर्न मिल्ने भयो, त्यस्तो भयो भने चाहिँ तपाईँको जर्नल पेपरको फी लाग्छ। तर तपाईँले गरेको चाहिँ रिसर्च पेपर उसले पब्लिस गर्यो, तर चाहिँ उसँग जसले एग्रिमेन्ट गरेको छ, जोसँग उसँग चाहिँ उनीहरूको चाहिँ एमओयू छ, त्यो इन्स्टिट्युटले त्यो ठाउँबाट मात्रै डाउनलोड गर्न मिल्ने गरेर फ्री एक्सेस भएन, त्यस्तो भएन। त्यस्तरी पब्लिस गर्नलाई चाहिँ नर्मल्ली एप्लिकेसन फी लाग्दैन। नर्मल्ली हामीले जस्तै अब मैले अब टोकियो युनिभर्सिटीमा पढेँ अथवा क्यानाडामा पढेँ, दे आर भेरी रिच युनिभर्सिटी, त्यही पनि हामी नर्मल्ली कुनै प्रोजेक्टको बाहेक नर्मल्ली हामी चाहिँ फी नतिरिकन नै पब्लिस गर्छौँ। यदि हामीले ओपन एक्सेस सबैले पहुँच हुने गरेर पब्लिस गर्नु पर्यो भने मात्रै पैसा लाग्छ, नत्र पनि नर्मली पैसा लाग्दैन राम्रो जर्नलमा, धेरै जसो जर्नलमा। तर यदि तपाईँको रिसर्च राम्रो छ भने जर्नलको फीले पब्लिस गर्नलाई कुनै पनि रिसर्च रोकिँदैन, कुनै पनि रिसर्च रोकिँदैन। देयर आर हन्ड्रेड्स अफ गुड रिसर्च पेपर, गुड जर्नल जसमा तपाईँले के अरे प्रोसेसिङ फी चाहिँ तिर्नु पर्दैन। बरु प्रिडेटरी जर्नलमा पढ्न सक्छ तपाईँले, पर्छ, तर राम्रो जर्नलमा पर्दैन। त्यस कारणले गर्दा हामीसँग पैसा छैन भनेर नगर्नु, तर त्यहाँ वेबसाइटमा गएर हेर्नुभयो र फी देख्नुभयो भने त्यो चाहिँ नर्मली के हुन्छ त ओपन एक्सेस गर्नको लागि मात्रै हो, तपाईँको लागि चाहिँ हुँदैन।
We have some managed to convert my final research activity not being student and publish. अब यस्तो छ रिसर्च पब्लिस गर्न अब अलिकति राम्रो युनिभर्सिटीको प्रोफेसर भयो राम्रो युनिभर्सिटीको स्टुडेन्ट भयो भने चाहिँ त्यो पब्लिस गर्नलाई अलिअलि त्यो मेन्टल साइकोलोजिकली सजिलो चाहिँ हुन्छ किनभने रिभ्युअरले यो चाहिँ राम्रो युनिभर्सिटीको रहेछ यसले डाटा चाहिँ मिलाएको छैन यसले राम्रो काम गरेको छ भन्ने अलिकति हुन्छ हो तर केही न केही चाहिँ हुन्छ तर इट डजन्ट मिन के होइन भने ब्याचलरको 2 जना स्टुडेन्ट मात्रै भयो रिसर्च पेपर राम्रो लेख्नु भयो भने पब्लिस नहुने भन्ने चाहिँ अलि राम्रो युनिभर्सिटीको प्रोफेसरहरू भयो अथवा कुनै रिसर्चर भएर उ चाहिँ कोअथरमा छ भने त्यसले फरक पार्छ नपार्ने होइन हैन उसके अब म चाहिँ भनौँ न म अब कोअथर भए मेरै साथीले रिभ्यू गरेला कहिलेकाहीँ हो कहिलेकाहीँ कतिपय ठाउँमा पेपर रिभ्यू गर्दाखेरि चाहिँ ब्लाइन्ड रिभ्यू भन्छ कसले लेखेको थाहा हुँदैन कतिपय ठाउँमा थाहा हुन्छ अब मैले लेखेको थाहा भएर मेरो साथी रिभ्यू गरे भने त कमसेकम मैले रिजेक्ट गर्नलाई अलिकति भन्ने हुन्छ नि त त्यस्तो चाहिँ अलिअलि केही न केही साइकोलोजिकल इफेक्ट त हुन्छ तर जेनरली चाहिँ प्रोफेसरै चाहिन्छ भन्ने छैन भयो भने राम्रो किनभने तपाईँले गरेको काम चाहिँ अर्कोले रिभ्यू गरिदिने मान्छे भयो भने तपाईँभन्दा सिनियर मान्छे भयो भने त्यो बेटर हुन्छ अरू यो हाम्रो इन्स्टिट्युट फ्याकल्टी र कन्सल्टेन्टले कसरी ब्रिज भएर भन्नुभएको छ यो चाहिँ पोलिसी नै त्यस्तो हुनुपर्छ होइन पोलिसी भएन भने चाहिँ गाह्रो छ होइन यो व्यक्तिले भन्दा पनि अब धेरै छैन होला सायद जिआइएस र क्र्याक युज गरेको छ भने डट पेपर रिभ्युअर आइडियली चाहिँ क्र्याक भर्सन युज गरेर आइडियली क्र्याक भर्सन युज गरेर पेपरहरू चाहिँ लेख्न पाइँदैन कहिलेकाहीँ लाइसेन्सहरू पनि माग छ होइन जेनरली तर सबै केसमा त्यस्तो हुँदैन मैले कतिपय पेपर देखिरहेको छु स्पेयर डेभलपिङ कन्ट्रीमा चाहिँ हाम्रो नेपालबाट धेरैले जिआइएस युज गरेर थुप्रै पेपरहरू लेख्नु भएको छ थुप्रै सफ्टवेयरहरू युज गर्नु भएको छ स्यापहरू स्टार्ट प्रो तर प्रायः लाइसेन्स छैन किन लाइसेन्स किन्ने पैसाले त 2-4 रिसर्च प्रोजेक्ट हुन्छ नेपाल कन्ट्रीमा त्यस कारणले गर्दाखेरि इन एकाडेमिक इन्टिग्रेटले इट्स नट राइट बट भइरहेको छ भनौँ न अब रिसर्च एसिस्टेन्ट गर्न कसरी भन्नु रिसर्च एप्लाई गर्न त प्रोफेसर कुन पहिला युनिभर्सिटीहरू लिस्ट गर्नु पर्यो कहाँ जाने रिसर्च डिपार्टमेन्टमा जानु पर्यो त्यहाँ प्रोफेसरहरूको चाहिँ तपाईँको सबै डिटेल हुन्छ उसले केमा रिसर्च गरिरहेको छ त्यो सबै पढ्न पर्यो अनि उसलाई मेल लेख्नु पर्यो म चाहिँ तेरो वेबसाइटमा गएँ आई हेभ बिन थ्रु योर वेबसाइट्स एन्ड तेरो यो रिसर्चहरू मैले हेरेँ मैले यो रिसर्च मन पर्यो मैले अन्डरग्राडमा यस्तो यस्तो रिसर्च गराएको थिएँ यो रिसर्चलाई म चाहिँ फर्दर इन्हान्स मेरो नलेज इन्हान्स गर्न चाहन्छु फर्दर एक्सटेन्सन गर्न चाहन्छु डु हेभ फन्डिङ अर क्यान यु एक्सेप्ट मी एज अ मास्टर स्टुडेन्ट अथवा पिएचडी स्टुडेन्ट त्यसरी चाहिँ लेख्नु पर्यो आफ्नो सिभी र अलिक कमसेकम 1-2 पेजको चाहिँ एकदम टाइट खालको अलिकति कन्साइज खालको रिसर्च प्रपोजलै नभनौँ मिक्स खालको अलिकति म यस्तो यस्तो गर्छु यस्तो यस्तो छ भने अलिकति स्टेटमेन्ट अफ पर्पज त्यो खालको 1-2 पेजको लेख्ने अनि सिभी रिज्युम चाहिँ अलिक राम्रो बनाउने अनि प्रोफेसरहरूलाई मेल गरिदियो यु हेभ टु मेल एज मच एज पोसिबल जतिजना प्रोफेसरलाई मेल गर्न सकिन्छ एज मेनी एज यु क्यान गरेपछि कहीँ न कहीँ चाहिँ राम्रो ठाउँमा स्ट्राइक हुन्छ तपाईँ सबै प्रोफेसरले रिप्लाई गर्छ भने यदि तपाईँले रिप्लाई गर्नुभयो भने यदि प्रोफेसरलाई तपाईँ जस्तै स्टुडेन्ट चाहिएको छ भने मात्रै उसले रिप्लाई गर्न सक्छ नत्र नर्मल प्रोफेसरले रिप्लाई गर्दैन किनभने राम्रो युनिभर्सिटीको प्रोफेसरले अब संसारभरिबाट दिनमै 100 भन्दा बढी इमेल पाउँछन् क्या सबै मेल पढेर साध्य हुँदैन होइन अनि त्यो अथवा अर्को चाहिँ उपाय भनेको कोही तपाईँले चिनेको सिनियर चाहिँ त्यही डिपार्टमेन्टमा चाहिँ पिएचडी मास्टर गर्दैछ भने म चाहिँ यो प्रोफेसरलाई अथवा तेरो प्रोफेसरलाई इमेल गर्छु कम्तीमा मेरो इमेल हेर्दै भन्ने अथवा त्यो साथीलाई सिसी गरेर इमेल गर्ने डिफ्रेन्ट तरिकाले गर्न सकिन्छ I think that's all. Yes, sir. That was the last question, sir. Thank you for answering all the questions. मेरो एउटा क्वेसन थियो सर जुन हामीले सेकेन्डरी डाटाबाट जब रिसर्च गर्न थालिन्छ तब सेकेन्डरी डाटा खाली 100% राइट हुन्छ भन्ने त छैन नि त्यसमा पनि इरर हुन्छ लाइक कस्तो पनि हुँदो रहेछ हैन आफूले गरेको निकालेको डाटा र सेकेन्डरी डाटामा कम्प्यारिजन गर्दा चाहिँ त्यो अलिकति फल्टी जस्तो हुन्छ तर अब त्यो पोस्ट पनि भइसक्यो पब्लिश पनि भइसक्यो सो लाइक त्यस्तो कुरामा चाहिँ सेकेन्डरी डाटा एक्युरेट हुन्छ हुँदैन कसरी चेक गर्ने होला सर यस्तो छ पब्लिश भएको चिज हो भने चाहिँ तपाईँ कन्फिडेन्स हुनुहुन्छ यसमा सब सर्टेन इरर छ मेथोडोलोजीमा इरर छ अथवा डाटा कलेक्सन मेथडमा इरर छ अथवा इन्ट्रोड्युसमा इरर छ भने चाहिँ हैन त्यस्तो कन्फिडेन्स हुनुहुन्छ र तपाईँले त्यो इरर भएको जस्टिफाई गर्न सक्नुहुन्छ भने द्याट कुड बी अ रिसर्च ग्याप फर यु तपाईँको लागि रिसर्च ग्याप हुनसक्छ यस्तो यस्तो काम भएको छ यस्तो रिसर्च पब्लिस भएको छ बट त्यो रिसर्चले चाहिँ यो कुराहरूलाई चाहिँ यो कुरामा लिमिटेसन छ बट त्यसरी ठाडै हुन्छ एकदम पोलाइटली एकदम त्यसलाई डिप्लोमेटिक भाषामा लेख्न सकिन्छ त्यो चाहिँ तपाईँको रिसर्च पेपर पब्लिस गर्नलाई चाहिँ हो त्यो चाहिँ वान अफ दि बेस्ट के लुप होल हो क्या तपाईँलाई त्यो चाहिँ के भन्छ बेस्ट अफ द वे हो किनभने नर्मल रिसर्च पेपरमा के हो भने तपाईँले काम के गर्नुभयो तपाईँको रिसर्च कस्तो छ भन्दा पनि
तपाईँले गरेको रिसर्चमा ग्याप त इन्ट्रोडक्सन भन्ने सेक्सन हुन्छ क्या पेपरमा, त्यसमा चाहिँ राम्रोसँग पढ्छन् कि रिभ्यूहरूले हो यो रिसर्च किन गरेको हो, पहिला रिसर्च यस्तो रिसर्च भएको थिएन, यो रिसर्चको ग्याप के भयो, यो रिसर्चले के ग्याप चाहिँ फुलफिल गर्छ हो, यो रिसर्चको अब्जेक्टिभ के हो भन्ने कुरा चाहिँ त्यो इन्ट्रोडक्सनमा लेख्नुपर्छ। राम्रो धेरै जसो सिनियर इभन प्रोफेसरले पनि राम्रोसँग लाइनका लाइन पढ्ने भनेको इन्ट्रोडक्सन हो। तपाईँले त्यस्तो भेट्नुभयो भने कहीँ कुनै पब्लिस भएको रिसर्च पेपरमा त्यस्तो समथिङ रङ भेट्नुभयो भने तपाईँले रङै छ भनेर चाहिँ भन्नु हुँदैन। यो मेरो आफ्नो भ्यू है, अर्को खालको भ्यू हुनसक्छ होइन हो, हुन्छ नि। अब स्वर चाहिँ भन्नु भएन, तर के भन्नु पऱ्यो नि, हि टेक दि समथिङ विदाउट पर्मिसन भन्नु पऱ्यो क्या, उसले कुनै चिज चाहिँ पर्मिसन बिना लयो भन्नु पऱ्यो। त्यसरी अलिकति हुन्छ नि पोलाइट वेमा, डिप्लोमेटिक वेमा चाहिँ त्यसमा सर्टेन लुप होल छ, त्यसमा मेथोलोजीले चाहिँ यो कुराहरू भएन। त्यस कारणले गर्दा चाहिँ यो रिसर्च चाहिँ मैले क्यारी आउट गरेको छु भनेर भन्न सकिन्छ एउटा कुरा होइन। यदि पब्लिस हो भने, अब अनपब्लिस भएको सेकेन्डरी डाटा छ र तपाईँले आफूलाई नै यो चित्त बुझ्दैन भने चाहिँ पेपर लेख्नको लागि मात्रै, रिसर्च क्यारी आउट गर्नको लागि मात्रै त्यो डाटा युज नगर्नुहोस्। अनपब्लिस छ भने चाहिँ चेक गर्नुहोस् होइन हो, हेर्नुहोस्, कतिपय हेर्न सकिन्छ, कतिपय कुरा चेक गर्न सकिन्छ होइन, डिफ्रेन्ट सोर्सहरू हुन्छ। अब अथवा सिनियरहरूलाई सोध्नुहोस् के गर्नुहोस्, तपाईँलाई चाहिँ ठिकै लाग्छ भने पब्लिस गर्नुहोस्, के सबमिसन गर्नुहोस्। त्यसमा ठुलो बिगिरेर छ भने रिभ्यूहरूले पनि भनिदिन्छ यो डाटा यस्तो छ उस्तो छ भनेर, किनभने कपाल अफ टाइम रिभ्यूमा जान्छ होइन, त्यो हुन्छ। Okay, that was all. Thank you, sir. Thank you for answering all the questions, and thank you for wonderful presentation. It was a great webinar. Okay. Thank you for providing me this opportunity. It's a great pleasure having me here. Okay, it is a great pleasure. हजुर अघि त 105 जना, अघि 105 जना हुनुहुन्थ्यो। थ्याङ्क यू फर बिङ हियर सर। हजुर यहाँ भएको कोही साथीहरूलाई त्यस्तो केही अब एकदम हो मोर टेक्निकल, मोर रिसर्च कसरी पब्लिस गर्ने, कसरी क्यारी आउट गर्ने भन्ने भयो भने होइन, अब फन्डिङ कसरी खोज्ने हो, अथवा यो लाइन कसरी लेख्ने, चाहिँ एकदम जेनरल बेसिक कुरा चाहिँ नसोध्नु होला। तर मोर टेक्निकल, मोर तपाईँलाई मोर अलिकति रिभ्यू चाहिने खालको, अथवा तपाईँलाई अलिकति सुपरभिजन चाहिने खालको हो, तपाईँले काम गर्नुभयो कहीँ अल्झाउनु भयो भने चाहिँ मलाई चाहिँ मेल गर्दा हुन्छ, म च्याट बक्समा मेल छोडिदिन्छु होइन। त्यही नै हो। अब जतिजना इन्ट्रेस्ट हुन्छ सबैजनालाई गुड लक। अब त्यहाँ गुड इभिनिङ होइन, थ्याङ्क यू है त। Thank you, sir. Thank you for this, and thank you all the attendees, participants for being 8 बजे यहाँ नेपालमा अनि 8 बजेसम्म यहाँ बसिदिनु हुनु भएकोमा thank you everyone. Thank you Keshav sir for wonderful webinar. Okay, now I would like to end the webinar. Thank you all. Thank you. Good night.